उद्घाटन समारोहलाई सभ्य र भव्य पार्नको निमित्त विभिन्न विद्यालय विभिन्न संघ संस्थाबाट पाल्नु भएका महानुभावहरू महानुभावहरूलाई क्रमशः अगाडि आइदिनु हुनको निमित्त म अनुरोध गर्दछु। त्यसै गरी छिमेकी गाउँपालिकाहरू दार्जिलिङ त्यसै गरी तारकेश्वर विद्युत नगरपालिका विभिन्न संघ संस्थाबाट पाल्नु हुने महानुभावहरूलाई क्रमशः अगाडि बढिदिनु अनुरोध गर्दछु। त्यसै गरी पञ्चे बाजासहित पाल्नुभएका शिर्खाली महिला पञ्चे बाजा समूह क्रमशः अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा हाम्रो यस महोत्सव कार्यक्रमका प्रमुख अतिथि हामी बीच आइरहनु भएको छ, उहाँलाई जोरदारले स्वागत गरौँ। नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री श्री अर्जुन नरसिंह केसीज्यू यस महोत्सवका आकर्षक एवं प्रमुख अतिथि हुनुहुन्छ। उहाँहरूलाई म बाजा गाजा र विभिन्न किसिमका कला झाँकीसहित स्वागत गर्दै अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। उहाँको बेलकोटगढीको शान पर्यटन प्रबन्धन र विभिन्न किसिमका कलात्मक वस्तु स्थितिले भरिएको चिम्तेश्वर कुमारीमाई झिर्केश्वरी झिर्केश्वर महादेव राजौडा चमेरे गुफा विभिन्न किसिमका कला र कृतिहरूले भरिएको मनोरम स्थल पश्चिमपट्टिबाट बगिरहेको कोल्पु खोला त्यसपछि उत्तर तर्फबाट त्रिशुली खोलाले घेरिएको एकदम रमणीय स्थल रहेको छ। यसै गरी प्रमुख अतिथिलाई स्वागत गर्ने क्रममा बाजा गाजा विभिन्न किसिमका झाँगीसहित सुरु अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई क्रमशः अगाडि बढिरहनु हुन म अनुरोध गर्दछु। प्रथम बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 केवरिनी यसै त्यसै गरी यस कार्यक्रमका आयोजक बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 सह आयोजक सम्पूर्ण बेलकोटगढीका वडाहरू संरक्षक बेलकोटगढी नगरपालिका र त्यसै गरी प्रमुख अतिथिलाई स्वागत गरी क्रमशः अगाडि बढिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। बाजा गाजासहित अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 कामर देवी माध्यमिक विद्यालय परिवार सम्पूर्ण उपस्थित महानुभावहरूलाई क्रमशः अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। पाँच गाउँ महिला समूह सम्पूर्ण पदाधिकारी साथीहरूलाई क्रमशः प्रमुख अतिथिलाई स्वागत गर्दै अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। प्रथम बेलकोटगढी नगर व्यापार पर्यटन एवं कृषि सांस्कृतिक महोत्सव 2080 आयोजक बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 सह आयोजक बेलकोटगढीका सम्पूर्ण वडाहरू त्यसै गरी व्यवस्थापक बेलकोटगढी नगर संरक्षक बेलकोटगढी नगरपालिका प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री अर्जुन दर्शन केसी हामी बीच आइसक्नु भएको छ, मञ्चमा क्रमशः अगाडि बढ्दै हुनु म अनुरोध गर्दछु। त्यसै गरी पञ्चे बाजा समूहलाई यहाँ अगाडि मञ्चमा आएर बाजा गाजासहित बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया मञ्चको अगाडि उभिदिनु होला। प्रमुख अतिथिज्यू नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री अरुण सिंह केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। प्रमुख अतिथिज्यूलाई आयोजक तर्फबाट मञ्चमा स्वागत गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। त्यसै गरी शिर्खाली पञ्चे बाजा समूह त्यसै गरी अतिथिलाई स्वागत गरिदिनु हुनुको निमित्त विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय परिवारका सम्पूर्ण अतिथिजनहरू र आयोजक टिमका साथीहरू सम्पूर्णलाई चाहिँ अतिथिज्यूलाई सम्मान गरिदिनु हुनु म अनुरोध गर्दछु। अब ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। प्रमुख अतिथिज्यू मञ्चमा उपस्थित भइसक्नु भएको छ आकर्षक पात्र नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीज्यू मञ्चमा उपस्थित भइसक्नु भएको छ। अब ढिला नगरिकन म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस प्रथम नुवाकोट बेलकोटगढी नगर व्यापार पर्यटन एवं कृषि सांस्कृतिक महोत्सव 2080को
औपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको छ यसै क्रममा यस आजको कार्यक्रमको सभापतिको आसन गर्न गर्दिनुको निमित्त यसै वडाका वडाध्यक्ष श्री मदन भुजेल ज्यूलाई सभापतिको आसन गर्न गर्दिनु हुन म अनुरोध गर्दछु त्यसैगरी प्रमुख अतिथि नुवाकोट क्षेत्रमा दुई प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीलाई प्रमुख अतिथिको आसन गर्न गर्दिनु हुन म अनुरोध गर्दछु त्यसैगरी विशेष अतिथिको आसन गर्न गर्दिनु हुनुहुन्छ भूतपूर्व सांसद संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका युवा नेता जगदीश्वर नरसिंह केसीलाई विशेष अतिथिको आसन गर्न गर्दिनु हुनुहुन्छ म अनुरोध गर्दछु जगदीश्वर नरसिंह केसीज्यू त्यसैगरी नेकपा एमाले केन्द्रीय सदस्य बिन्दा ढुङ्गानाज्यूलाई विशेष अतिथिको आसन गर्न गर्दिनु म अनुरोध गर्दछु त्यसैगरी बागमती प्रदेश सदस्य नेपाली कांग्रेस बागमती प्रदेश सदस्य बदिल बुढवारीज्यूलाई अतिथिको आसन गर्न गर्दिनु म अनुरोध गर्दछु त्यसैगरी जिल्ला पार्टी प्रतिनिधि नेपाली कांग्रेस राजु थापाज्यूलाई अतिथिको आसन गर्न गर्दिनु म अनुरोध गर्दछु त्यसैगरी नेकपा एमाले पार्टी जिल्ला पार्टी सचिव सुदर्शन नेपालज्यूलाई अतिथिको आसन गर्न गर्दिनु हुन म अनुरोध गर्दछु त्यसैगरी नेकपा माओवादी केन्द्रका जिल्ला पार्टी प्रतिनिधिज्यूलाई अतिथिको आसन गर्न गर्दिनु अनुरोध गर्दछु त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधिज्यूलाई अतिथिको आसन गर्न गर्दिनु अनुरोध गर्दछु त्यसैगरी अतिथिकै आसन गर्ने क्रममा जिल्ला समन्वय सभापति श्री रञ्जित विक्रम सिंह ठाकुरज्यू त्यसैगरी जिल्ला समन्वय उपसभापति दलबहादुर तामाङज्यू अतिथि आसन गर्नु अनुरोध गर्दछु त्यसैगरी समयको पाबन्दीलाई ख्यालमा राख्दै खादा मालालाई मालासहित स्वागत अगाडि बढाइदिनु हुन अनुराधा श्रेष्ठज्यूको टिमलाई म अतिथिहरूलाई खादा र प्याज वितरण गरिदिनु सँगै गरिदिनु हुन म अनुरोध गर्दछु त्यसै गरी आसन गर्ने क्रममा बेलगढी नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री जगतबहादुर गुरुङ लामाज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु त्यसै गरी बेलगढी नगरपालिका उपप्रमुख शिवप्रसाद दाहालज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु त्यसै गरी कार्यक्रम सञ्चालन गर्ने क्रममा पोर्टफोलियो तलमाथि हुन गएमा आयोजकको तर्फबाट म कार्यक्रम सञ्चालन तर्फबाट सेवा आचरण गर्न चाहन्छु त्यसै गरी विद्युत नगरपालिका नगर प्रमुख श्री राजन श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नु अनुरोध गर्दछु त्यसै गरी विद्युत नगरपालिका उपप्रमुख श्री प्रभा बोवटीज्यूलाई अतिथिको आसन गर्न गरिदिनु हुन अनुरोध गर्दछु त्यसै गरी तारकेश्वर गाउँपालिका प्रमुख शिव अधिकारीज्यू उपप्रमुखज्यू त्यसै गरी लिखु गाउँपालिका प्रमुख उपप्रमुखज्यू त्यसै गरी पञ्चकन्या गाउँपालिका प्रमुख उपप्रमुखज्यू त्यसै गरी शिवपुरी गाउँपालिका प्रमुख उपप्रमुखज्यू तादी गाउँपालिका प्रमुख उपप्रमुखज्यू त्यसै गरी दुप्चेश्वर गाउँपालिका प्रमुख उपप्रमुखज्यू सूर्यगढी गाउँपालिका प्रमुख उपप्रमुखज्यू ककरी गाउँपालिका प्रमुख उपप्रमुखज्यू किस्पाङ गाउँपालिका प्रमुख उपप्रमुखज्यू मेगाङ गाउँपालिका प्रमुख उपप्रमुखज्यू त्यसै गरी छिमेकी जिल्ला गल्छी गाउँपालिका प्रमुख केदार खतिवडाज्यू त्यसै गरी उपप्रमुख भाइकाजी तिवारीज्यू आसन गर्ने क्रममा प्रमुख जिल्ला अधिकारी श्री सुरेन्द्र पौडेलज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्दछु त्यसै गरी जिल्ला नेता नेपाली काङ्ग्रेस पार्टी सचिव श्रीराम श्रेष्ठज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्दछु त्यसै गरी आसन गर्नु क्रममा तलमाथि भएमा म क्षमा चाहन्छु जिल्ला प्रहरी कार्यालय प्रमुख सञ्जय सिंह थापाज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सहसचिव श्री यादव नेपालज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु त्यसै गरी भूतपूर्व महिला विभाग प्रमुख हिरा पाण्डे लामाज्यूलाई अतिथिको आसन गर्न गर्न अनुरोध गर्दछु त्यसै गरी आसन गर्ने क्रममा सशस्त्र प्रहरी बल प्रमुखज्यू त्यसै गरी राष्ट्रिय अनुसन्धान नुवाकोट प्रमुख प्रहरी उपरीक्षकज्यू छवाहिनीपति प्रमुखज्यू गणपति जबरजङ्गढ त्यसै गरी पूर्वाधार आयोजना प्रमुखज्यू डिभिजन सडक कार्यालय प्रमुखज्यू घरेलु शाखा प्रमुखज्यू भवन शाखा डिभिजन प्रमुखज्यू उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य तारबहादुर कार्कीज्यू त्यसै गरी उद्योग वाणिज्य सङ्घ अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू साथै सम्पूर्ण पदाधिकारीज्यूहरू
बेलगोडगढी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री पितामर पाण्डे ज्यू बेलगोडगढी नगरपालिका विभिन्न शाखाका प्रमुख ज्यूहरू त्यसैगरी नेपाल रक्षा सोसाइटी केन्द्रीय सदस्य श्री विष्णु नेपाल ज्यू नेपाल रक्षा सोसाइटी जिल्ला अध्यक्ष हरि श्रेष्ठ ज्यू साथै जिल्ला रक्षा संघका सम्पूर्ण पदाधिकारी ज्यूहरू त्यसैगरी बेलगोडगढी नगरपालिका पार्टी प्रतिनिधि नेपाली कांग्रेस पार्टी सभापति लेखनाथ मुडबरी ज्यू अतिथिको आसन गर्दिन अनुरोध गर्छु। त्यसैगरी नेकपा एमाले नगर कमिटी सचिव एवं पूर्व वडा अध्यक्ष यसै वडाका वडा अध्यक्ष अनन्तराम नेपाल ज्यूलाई अतिथिको आसन गर्दिन अनुरोध गर्छु। त्यसैगरी नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि ज्यूलाई अतिथिको आसन गर्दिन अनुरोध गर्छु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टी प्रतिनिधि ज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्छु। त्यसैगरी राष्ट्रिय एकीकृत समाजवादी पार्टी त्यसैगरी बेलगोडगढी नगरपालिका वडा अध्यक्षहरू क्रमशः एक नम्बर वडाका वडा अध्यक्ष सन्त बहादुर तामाङ ज्यू त्यसैगरी पढ्छु। सम्पूर्ण वडा अध्यक्षहरूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। बेलगोडगढी नगरपालिका कार्यपालिका सदस्य एवं नगर सदस्य ज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। साबिक दुई पिपल गाविस अध्यक्ष श्री इन्द्रबहादुर लामाज्यू साबिक दुई पिपल गाविस साबिक दुई पिपल गाविस उपाध्यक्ष रामरी घिमरेज्यू त्यसैगरी स्थानीय समाजसेवी श्री अर्जुन कुमार नेपालज्यू श्री केदार अधिकारीज्यू श्री सुखदेव दाहालज्यू त्यसैगरी तारुका प्रहरी चौकीका प्रमुखज्यू त्यसैगरी आसन गर्ने क्रममा कुलपुटार प्रहरी पोस्ट प्रमुख ज्यू झुटुक प्रहरी चौकी प्रमुख ज्यू विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार र क्यामेराम्यान मित्रहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण क्रममा गल्छी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजु अधिकारी ज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी करदाता सेवा कार्यालय गल्छी सात धादिङका कार्यालय प्रमुख ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा सिरकामती माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यू त्यसैगरी महादेव मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यू त्यसैगरी इन्द्रेश्वर आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं प्रज्यू त्यसैगरी गणेशस्थान आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यू त्यसैगरी ज्वालामुखी आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यू त्यसैगरी बेलगोडगढी नगरपालिका वडा नम्बर 7 महादेव मावि बेलगोडी 7 का विवेश अध्यक्ष एवं प्रज्यू त्यसैगरी शिलादेवी मावि का विवेश अध्यक्ष एवं प्रज्यू त्यसैगरी बेलगोडगढी नगरपालिका भित्र रहेका सम्पूर्ण संघ संस्था प्रतिनिधि ज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई व्यवस्थापक नेपाल मेला महोत्सव बागमती प्रदेश सचिव श्री नवीन केसी ज्यूलाई अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। त्यसैगरी कलाकार टिमका सम्पूर्ण साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल पार्नको निमित्त निरन्तर खटिरहनु भएका कलाकार श्री सानु केसी साथै उहाँको टिमका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी टेक्निसियन टिमका साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। सुरक्षा निकायका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी बेलगोडगढी नगरपालिका विभिन्न सम्पूर्ण कर्मचारी ज्यूहरू स्वयंसेवक मित्रहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई बत्ती सहयोग गर्नुहुने त्रिशुली एग्रोवेटका अनिल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी स्टल बाल उद्यान तथा सम्पूर्ण व्यावसायिक साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सफल बनाउनको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मित्र
मित्रहरुले यथास्थानमा आसनग्रहण गरिदिनु अनुरोध गर्दछु त्यसैगरी सिरखाली पञ्चेबाजा सभाका प्रतिनिधि ज्यूहरुलाई अतिथिको आसनग्रहण गरिदिनु अनुरोध गर्दछु त्यसैगरी आसनग्रहण क्रममा आसनग्रहण क्रममा जिल्ला समन्वय पूर्व उपप्रमुख अप्सरा थापा ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु अनुरोध गर्दछु जिल्ला समन्वय सदस्य सन्तोषी देवकोटा ज्यूलाई अतिथिको आसनग्रहण अनुरोध गर्दछु त्यसैगरी समाजसेवी एवं बेलगुरगढी काठमाडौँ सम्पर्क मञ्चका संयोजक श्याम ढुङ्गाना ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु अनुरोध गर्दछु त्यसैगरी नेपाली कांग्रेसको नेता एवं समाजसेवी सरोज केसी ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु अनुरोध गर्छु त्यसैगरी नेपाली कांग्रेस तादी गाउँपालिकाका सचिव सञ्जित अधिकारी ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु साथै त्यसैगरी नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि पवित्र पूर्णसानी ज्यूलाई अतिथिको आसनग्रहण ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु त्यसैगरी साथै उपस्थित आमा बुवा दाजुभाइ साथै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत यस कार्यक्रमलाई सभ्य बनाउन पाल्नुभएका सम्पूर्ण पदाधिकारी व्यक्तित्वहरू यथास्थानमा आएर आसनग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु त्यसैगरी आसनग्रहण क्रममा आदरणीय भाउजू प्रतिमा केसी ज्यूलाई अतिथिको आसनग्रहण ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु त्यसैगरी कार्यक्रम सञ्चालन क्रममा मर्यादा क्रम तलमाथि भएको अवस्थामा कार्यक्रम सञ्चालकको तर्फबाट म सेवा माग्छु प्रमुख जिल्ला समन्वय जिल्ला समन्वय अधिकारी राजेन्द्र न्यौपाने ज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु अनुरोध गर्दछु आसनग्रहणको क्रमलाई म थाती राख्दै त्यसै गरी आजको कार्यक्रमलाई आसनग्रहण क्रमलाई निरन्तरता दिँदै यस कार्यक्रमलाई औपचारिक तर्फ लैजानको निमित्त स्वागत मन्तव्य राखिदिनको निमित्त स्व आयोजकको तर्फबाट यसै बेलगुरगढी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष प्रहलाद थपलियाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु नगर व्यापार पर्यटन कृषि एवं सांस्कृतिक यस प्रथम बेलगुडगढी महोत्सवका उद्घाटन समारोहका सभापति तथा यसै वडाका वडा अध्यक्ष मदन बहादुर भुजेलज्यू कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु अर्जुन सिंह केसीज्यू त्यसै गरी विशेष अतिथि संविधान सभा सदस्य आदरणीय दाजु दविश्वर नरसिंह केसीज्यू र यसै गढी नगरपालिकाका प्रमुख जगतबहादुर गुरुङज्यू लगायत मञ्चमा आसिन सम्पूर्ण व्यक्तित्वज्यूहरू यस कार्यक्रमलाई शोभायमान बनाउन उपस्थित तमाम विद्यार्थी भाइ बहिनी लगायत शिक्षक साथीहरू र उपस्थित यस गढी अथवा छिमेकी पालिकाका सम्पूर्ण महानुभावहरू सर्वप्रथम त म यहाँहरूलाई स्वागत गर्दै जुन आँट र विश्वासका साथ यो प्रथम बेलगुडगढी महोत्सव आयोजना गर्नलाई जुन आँट र भरोसाका साथ आँट र विश्वासका साथ यो कार्यक्रम आयोजना गर्नुभयो म यस बेलगुडगढी वडा नम्बर 5 का वडा अध्यक्ष मदन भुजेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु जुन उहाँले चाहिँ सफलतापूर्वक यो विश्वास र आँटका साथ यो कार्यक्रम आयोजना गर्नुभयो जुन र त्यसलाई सफल बनाउन तपाईँहरू पनि जुन रूपमा यहाँ उपस्थित हुनुहुन्छ यो उपस्थितिले देखाउँछ यो आयोजना अझै यो नगरले नै अलिकति इनिसिएसन लिएर अलि जिम्मेवारी लिएर अझ सेन्टर बनाएर हामी बेलगुडगढी ठुलो धेरै ठुलो नगरपालिका हाम्रो चाहिँ भूगोल धेरै ठुलो छ नयाँ नगरपालिका पनि हो यो तत्काल अब यो हामी संरचनाको आधारमा पनि छौँ हामी लागि परेर यसमा संरचना कसरी बनाउने कसरी यसलाई विकास गर्ने भनेर हामी दत्तचित्त साथ यो टिम अहिले लागि पनि परेको छ यसलाई अझै सेन्टर बनाएर चाहिँ अझ बिचतिर गर्नु पाए अझै धेरै
अझै धेरै मान्छेहरुका उपस्थिति चाहिँ र यो अलैला अलिकति अलि अलि विरत रूपमा लान सकिन्थ्यो भन्ने एउटा कुरा रहँदा रहँदै पनि जुन यहाँ भएको छ यो सुरुवात भएको छ सायद अब यसले दोस्रो नयाँ दोस्रो बेलगट गढी महोत्सव चाहिँ सेन्टर बनाएर गर्नुपर्छ भन्ने चाहिँ एउटा मेसेज चाहिँ गएको मैले विश्वास लिएको छु त्यसकारणले गर्दाखेरि जुन यो यो महोत्सव भनेको चाहिँ कस्तो चीज हो भने हाम्रो जुन उत्पादित चीजहरु छ हामी कृषिमा अलि बढी आधारित भएको भूगोल भएको हुनाले हाम्रा उत्पादित चीजहरुलाई यो प्रदर्शन गर्ने एउटा व्यापारिक थलो पनि हो जस्तै बेलगोडगढी 5 मा के उत्पादन हुन्छ बेलगोडगढी 10 मा के उत्पादन हुन्छ अलिकति भूगोल फरक फरक छ जस्तै हाम्रो बेलगोडगढी 9 8 9 10 र 11 अलिपति आलुको पकेट क्षेत्र हो त्यहाँ अलि बढी आलु उत्पादन हुन्छ यहाँ त्यही किसिमको अन्य चीजहरु यहाँ अलि बेसी फाट एरिया छ त्यहाँ त्यही किसिमका चीजहरु उत्पादन हुन्छ धानका पकेट क्षेत्रहरू छन् आलुका पकेट क्षेत्रहरू छन् यस्ता विविध तरिकाका चाहिँ काहीँ अलिकति माथिल्लो बेगमा अलि फलफूल सिसियन हुने ठाउँमा चाहिँ अलि ओकर सुन्तलाहरू यस्ता चीजहरू जुन माथिर चाहिँ काफल कटुसका एरियाहरू यस्ता यस्ता चीजहरूका चाहिँ यी विभिन्न चीजहरूका कहाँ कति के चीज हो त यी महोत्सवमा प्रदर्शन गर्ने एउटा थलो पनि हो कृषिको लागि त्यस्तै पशु पशु चौपाईका लागि दुध पालन कृषकको लागि कुन किसिमका चाहिँ त्यस्ता किसिमका कुन जातका बाख्रा कुन जातका भैँसी यी यस्ता प्रकृतिका चाहिँ यी विभिन्न तरिकाको चाहिँ एउटा एउटा यो समायोजन गर्ने एउटा मेला पनि हो यो त्यसकारण यस्ता कृषिलाई बहुत धेरै नै धेरै फाइदा पुर्याउने जुन तरिकाको यो कार्यक्रम आयोजन गर्नुभएको छ र आयोजन त्यसमा सहयाचक रूपमा हामी सम्पूर्ण वडाहरू पनि लागेका छौँ मेयर साहब पनि स्वयं उपस्थित हुनुहुन्छ त्यसकारण यसलाई सफल बनाउन 10 दिनसम्म अब रात र तपाईँ हामी सबै खटेर यसलाई सफल बनाऊ र सफल बनाएर लानुपर्छ भन्ने मैले विश्वास र भरोसा गर्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै म आफ्नो बनाई यहाँ है टुङ्गाउँछ त धन्यवाद गरी अहिले आसन गर्नु क्रममा थोरै मिस्टेक भएछ यसलाई म क्षमा आचरण गर्न चाहन्छु जिल्ला समन्वय अधिकारी शान्तिराज प्रसाईज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्दछु त्यसै गरी नेकपा एमाले नगर कमिटी उपाध्यक्ष एवं भूतपूर्व बेलगुडगढी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भूतप्रसाद पुरसाइनीज्यूलाई अतिथिको आसन गर्न गर्दिनु अनुरोध गर्दछु त्यसै गरी सुखदेव दाजुलाई पुनः आसन गर्न गरी मञ्चमा आसन गर्न गरिदिनु अनुरोध गर्छु त्यसै गरी सुबिउ सभापति पटर क्याम्पस सुबिउ सभापति रविन दाजुलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्दछु त्यसै गरी सम्पूर्ण प्रमुख अतिथि अतिथिगण र सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गान कार्यक्रममा सहभागी भइदिनुको निमित्त म अनुरोध गर्छु टेक्निसियन साथीहरू राष्ट्रिय गान सम्पूर्ण अतिथिज्यूहरूलाई त्यसै गरी बेलगुडगढी नगरपालिका वार्ड नम्बर 5 को गीत निकाल्ने क्रममा हामी रहेका छौँ यसै क्रममा सानो एउटा गीत बजाएर अतिथिहरूलाई स्वागत गरिदिनु हुने म अनुरोध गर्दछु सानो एउटा क्लिप गीत वार्ड नम्बर 5 को सानो कोसीज्यू यसलाई सहज गर्न गरिदिनु होला
सम्पूर्ण अतिथिजीहरुलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्दिनु निमित्त म अनुरोध गर्दछु। प्रमुख अतिथि नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री अरुणसिंह केसी ज्यू विशिष्ट अतिथिजीहरु र अतिथिजीहरुलाई पानसमा दीप प्रज्वलन गरी सम्पूर्ण उपस्थित महानुभावहरुलाई ताली बजाएर स्वागत गर्दिनु म अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको स्वागत नित्य मञ्च अगाडि पटी आएर स्वागत नित्य गाई तयारी गर्दिनु अनुरोध गर्दछु। विद्यार्थी भाइबहिनीहरुको म नाम भन्न चाहे पूर्णिमा घिमिरे, सुशीला श्रेष्ठ, गंगा नेपाल, निर्मला बिक, संगीता बिक, रोजिना दुलाल, बबिता लामिछाने, पूजा तामाङ, अस्मिता तामाङ, मनोज लवर त्यसैगरी यस महोत्सव कार्यक्रम पाल्नु भएका सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं प्रहरीहरूलाई मञ्चमा आई अतिथिको आसनग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र विद्यार्थी भाइबहिनीहरूलाई यथा स्थानमा आसनग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरी ड्रोन क्यामेरा व्यवस्थापन गर्नुहुने भुवन महर्जनज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी आसन गर्ने क्रममा गल्छी गाउँपालिका माओवादी केन्द्रका अध्यक्ष रामशरण सेन्चुरीज्यूलाई अतिथिको आसनग्रहण गरिदिनु म अनुरोध गर्दछु। टेक्निसियन साथीहरू गीत गाउनको लागि माइक व्यवस्थापन गरिदिनु होला। नगर पर्यटन नगर व्यापार पर्यटन कृषि एवं संस्कृति प्रथम बेलकट गढी महोत्सव 2080 मा उपस्थित हुनुभएका प्रमुख अतिथि अतिथि मेयर उपप्रमुख तथा विभिन्न विद्यालयबाट पाल्नु भएका विद्यालय परिवार र महिला बाजार र सम्पूर्ण अतिथिगणहरूमा हामी श्री कामरी देवी माध्यमिक विद्यालयबाट स्वागत गीत लिएर उपस्थित भएका छौँ। हाम्रो स्वागत गीत स्वीकार्नु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। Down.
सभापति एवं बिलकुटगढी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष मदन भुजेल ज्यू यस कार्यक्रमका प्रमुख अतिथि संघीय निर्वाचन क्षेत्र नम्बर 2 नुवाकोटका संघीय सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसी ज्यू यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसी ज्यू त्यसै गरी बिलकोटगढी नगरपालिकाका नगर प्रमुख जगत बहादुर गुरुङ ज्यू मञ्चमा आसिन विभिन्न अतिथिगण त्यसै गरी विभिन्न यस महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न विद्यालयबाट पाल्नु भएका विद्यार्थी भाइबहिनीहरू शिक्षक साथीहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारी ज्यूहरू त्यसै गरी विभिन्न सामाजिक संघ संस्थाका प्रमुख एवं प्रतिनिधि ज्यूहरू बिलकुटगढी नगरपालिकाका 13 वडाका वडाध्यक्ष ज्यूहरू त्यसै गरी छिमेकी गाउँपालिका गल्छी गाउँपालिकाका प्रमुख उपप्रमुख एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्ष ज्यूहरू सम्पूर्ण बाजा समूह एवं विभिन्न सामाजिक संघ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू त्यसै गरी पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा म स्थानीय र यस बिलकुटगढी नगरपालिका वडा नम्बर 5 स्थानीय वासीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। यो क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धन र यहाँ उत्पादित कृषि एवं विभिन्न अरू उत्पादनहरूलाई प्रवर्धन गरेर यो क्षेत्रको पर्यटन प्रवर्धनका साथै आर्थिक वृद्धि गर्ने हिसाबले आयोजना गरिएको यो प्रथम बिलकुटगढी नगर प्रथम कृषि तथा पर्यटन महोत्सव कार्यक्रममा यहाँहरूलाई यो विभिन्न बाधा अवरोध विभिन्न बाधा अडचनका बावजुद पनि यहाँहरू यहाँ उपस्थित भएर यो कार्यक्रमलाई समुद्घाटन समारोहलाई शोभा बढाइदिनु भएको छ। यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो 10 दिन चल्ने महोत्सव यहाँहरूको उत्साहपूर्ण सहभागिताले यहाँको यो महोत्सव भव्य र सभ्य रूपमा सञ्चालन होस्। त्यसै गरी आगामी दिनमा पनि यो महोत्सवलाई अझै वृद्धि गर्दै अझै एकीकृत गर्दै अगाडि बढ्न यहाँहरू सम्पूर्णको प्रेरणा मिलोस् भन्दै मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। हस् धन्यवाद नमस्कार। धन्यवाद जोड्न गइरहेको छु कुमारी बैङ्का प्रबन्धक ज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्छु। त्यसै गरी ज्योति विकास बैङ्कका प्रबन्धक ज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्छु। त्यसै गरी छिमेकी गाउँपालिकामा रहनुभएका अन्य सम्पूर्ण बैङ्कका बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिज्यूलाई अतिथिको आसन गर्न गरिदिनु अनुरोध गर्छु। त्यसै गरी शुभकामना मन्तव्यको क्रममा स्थानीय व्यक्तित्व एवं पूर्व यसै वडाका वडाध्यक्ष अनन्तराम नेपालज्यूलाई शुभकामना मन्तव्य राजिनु म अनुरोध गर्दछु। अनन्तराम नेपालज्यू का सभापति तथा यस वडाका वडाध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका संघीय सांसदज्यू संविधान सभाका सदस्यज्यू बिलकुटगढी नगरपालिकाका प्रमुखज्यू गल्छी गाउँपालिकाका प्रमुखज्यू सुरक्षा निकायको प्रमुखज्यू बिलकुटगढीका वडाध्यक्षज्यू सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू गल्छी गाउँपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू पत्रकार मित्रहरू राजनीति दलका प्रमुख र प्रतिनिधि पात्रहरू विभिन्न तहका यस महोत्सवमा उपस्थित माध्यमिक विद्यालय कामर देवी माध्यमिक विद्यालय खाल्केको कालिका माध्यमिक विद्यालय पिमलटारको मावि मादेफाँट यी माविहरूको प्रतिनिधि देखेको छु। यहाँबाट उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यो आफ्नो घर आँगनमा हुने महोत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो महोत्सव हाम्रो यो भेगको निम्ति यो गौरवको शान हो। यसले
हामी कहाँ भएको यो भौगोलिक विकृतिले हाम्रो यस नगरपालिका तराईमा हुने भूभाग देखि उच्च हिमालमा हुने भूभाग समेत समेटिएको छ तल्लो बेलमा तराईमा हुने कृषिजन्य उत्पादनहरू यहाँ हुन्छ तराईमा हुने माछाहरू यहाँ फल्छ तराईमा फल्ने चीजहरू हरेक चीज हाम्रो यो तल्लो भूभागमा हुन्छ भने पहाडी विभागमा फल्ने ओखर स्याउ किवीहरूसम्म उत्पादन हुन्छ यी उत्पादन एउटै नगरपालिका भित्रमा भएका फरक फरक ठाउँमा भएका उत्पादनहरूलाई यस महोत्सवमा ल्याएर बेलकोटगढीको फरक ठाउँमा यो यो चिजहरू हुन सक्छ र त्यसको प्रवर्धन कसरी गर्न सकिन्छ र व्यक्तिको आय आर्जन कसरी बढाउन सकिन्छ भन्ने कुराहरू पनि यो एकाअर्कामा जान्छ होला र यो महोत्सव भूगोलले बेलकोटगढी भए पनि गल्छी गाउँपालिकाको पनि सेन्टरमा पर्छ र यो यसपालि त जसरी जसरी सुरु भयो यो महोत्सव यसलाई बढाउँदाखेरि गल्छी गाउँपालिकालाई पनि समेटेर यो गल्छी र बेलकोटगढीको सङ्गम स्थल जस्तै हो गल्छी गाउँपालिकाको पनि यो केन्द्रबिन्दुमा मात्रै गाउँ विकास समितिको कार्यालयबाट 2 किलोमिटरको दूरीमा यो भूभाग पर्छ र यहाँ यो महोत्सव मात्रै नभएर यहाँ कृषि उपजको महोत्सव र अन्य उपजहरूको महोत्सव पनि हुन सक्छ र यहाँ सँगसँगै जोडिएर यहाँ त्रिशुली नदी बगिरहेको छ यहाँ राफ्टिङका कुराहरू पनि यहाँ हुनसक्छ र यसको निम्ति उपयुक्त माथटाढा राजमार्ग छ त्यो राजमार्गले बाहिरबाट आउने महानुभावहरूलाई पनि सहजता दिन्छ र हामी कहाँ भूगोल पनि प्रशस्त मिलेको यो जमिन छ यसलाई संरक्षण गरेर यहाँ हुने हरेक कार्यक्रमहरू सहज हिसाबले सञ्चालन गर्नको निम्ति सबै महानुभावहरू लाग्नुपर्ने हुन्छ त्यसले गर्दा यो महोत्सवले यो भूगोलको पहिचान दिनेछ यहाँ टाढा टाढा गएर महोत्सवमा हुने गतिविधि हेर्न नपाउने महानुभावहरूले पनि आफ्नो घर आँगन नजिक यो महोत्सवको अनुभव गीत सङ्गीत अनि यहाँ उत्पादित भएका हरेक चिज वस्तुहरू हेर्ने अवसरहरू मिल्नेछ त्यसले गर्दा यो महोत्सवलाई अझै प्रभावकारी बनाउनको निम्ति के भूमिका निर्वाह गर्नुपर्छ मेरो आफ्नो हिसाबले सहजीकरण गर्नेछु र यहाँ सङ्घीय सांसद आउनुभएको छ नगरपालिकाको मेयर आउनुभएको छ संविधान सभाका सदस्य पनि आउनुभएको छ र यहाँ यही भूगोलको वारिपारीका वडाचिजीहरू पनि आउनुभएको छ त्यसले गर्दा यो दुइटै गाउँ विकास समितिको सङ्गम थलो जस्तो हो यसलाई कसरी व्यवस्थित गर्ने यहाँ धेरै जमिनहरू यतातै कतै क्रसर थुपार्ने कसै गिट्टी थुपारिएर रहेका छ यसलाई व्यवस्थित बनाएर यहाँ अलि ठुला कार्यक्रमहरू पनि गर्न सक्ने वातावरण बनाउनको निम्ति नेतृत्व गुणहरू पनि लाग्नुहुनेछ र यहाँ उपस्थित सबैलाई यो महोत्सव भव्य र सभ्य बनाउनको निम्ति हरेक दिन अझै 10 दिन बाँकी छ यो सबै दिनहरूमा लागेर यो महोत्सवलाई सहज हिसाबले अघि बढ्ने वातावरण बनाउनको निम्ति सबैको सहयोग होस् भन्ने किसिमको शुभकामना दिँदै आफ्नो भनाइ यहाँ गर्छु धन्यवाद महादेव मावि कोलपुटाहरूका भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहन रमाउन गर्दछु त्यसै गरी मैले स्वागत गानतर्फ नाम पढ्न चाहे सुषमा लुङ्गेली कल्पना लुङ्गेली अनिता तामाङ मनिषा तामाङ त्यसै गरी नित्यतर्फ प्रेमिका कुँवर कङ्गना बिक वाद्यवादनतर्फ निराज कुँवर त्यसै गरी आसन ग्रहणकै क्रममा बेलकोटगढी नगरपालिका नेपाली काङ्ग्रेस वार्ड नम्बर 8 का सभापति दिपेन्द्र ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु सबैजनालाई हाम्रो अभिवादन स्वच्छ हराभरा नुवाकोटको शान बेलकोटगढी नगरपालिकाको पहिचान भन्ने मूल नारा लिएर सञ्चालन हुन गइरहेको नगर व्यापार पर्यटन एवं संस्कृतिको प्रथम बेलकोटगढी महोत्सव 2080 को सभापति प्रमुख अतिथि विशेष अतिथि नगर प्रमुख उपप्रमुख मञ्चमा आसीन अतिथि र महोत्सवमा पालु हुने शिक्षक विद्यार्थी समाजसेवी बुद्धिजीवी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति स्वागत गर्नको लागि हामी श्री महादेव माध्यमिक विद्यालय कोलबुटारबाट उपस्थित भई यो स्वागत गीत तथा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ Thank you.
यसै गरी मन्तव्य क्रममा स्थानीय समाजसेवी यसै वडाका अभिभावक अर्जुन कुमार नेपाल ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। नेपाली कांग्रेस केन्द्रीय समितिका सदस्य ज्यू, भूपू मन्त्री ज्यू लगायत म धेरै यहाँको सानो समय लिन चाहन्न। एकै मुष्टमा यहाँ आसनमा बस्नु भएका मित्रहरू र उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, आज हामी बडो रमाइलाका साथ एक त्रिशुली नदीको किनारमा उभिएर यहाँ भव्यका साथ यहाँ चाहिँ नि नाचगानदेखि लिएर गएर यहाँका सम्पूर्ण चिजबिजका चाहिँ कुराहरूलाई हामी हेरिरहेका छौँ। साथीहरू, यो कार्य गर्नको निमित्त यो धेरै धेरै मैले बुझेको छु, तर यसमा म सहभागिता नभए पनि मैले धेरै धेरै कुरा बुझेको छु यो स्थानीय र यहाँको एउटा अभिभावक एउटाको अभिभावक भएको नाताले। र म हाम्रा मेयर साहब र अर्जुन दाईलाई म के अनुरोध चाहन्छु भने यो वडा प्लस यो वडा अध्यक्ष जोगिनुहोस् र यसलाई स्वाद मात्रै लिने काम नगरौँ, यसलाई चाहिँ अलिकता कहीँ केहीबाट पनि सहयोग गर्ने काम चाहिँ यहाँहरूबाट होस् भन्दै म धेरै यहाँहरूको समय लिन्न यति भन्दै यहाँहरू तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। स्थानीय समाजसेवी अर्जुन कुमार नेपालज्यूलाई त्यसै गरी शुभकामना मन्तव्यको क्रममा बेलकोटगढी नगरपालिका सह आयोजक को तर्फबाट एवं बेलगढी नगरपालिका सम्पूर्ण वडा अध्यक्षहरू ज्यूहरूको तर्फबाट बेलगढी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष सुरेश चित्रकारज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष सुरेश चित्रकार, धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, श्री मदन भुजेलज्यू, प्रमुख अतिथि पूर्व मन्त्री सङ्घीय सांसद अर्जुन सिंह केसीज्यू, विशेष अतिथि प्रतिनिधि सभा सदस्य जगदीश्वर नरसिंह केसीज्यू, बेलकोटगढी नगरपालिकाका प्रमुख जगतबहादुर गुरुङज्यू, ड्यासमा आसिन लब्ध प्रतिष्ठित अतिथिगण, 13 वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी ड्यासमा आसिन अन्य अतिथिगण, पत्रकार मित्र सुरक्षाकर्मीका प्रमुखज्यू र शिक्षक विद्यार्थी र यस महोत्सवलाई सभ्य भव्य पार्नको निम्ति उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बेलकोटगढी नगरपालिकाले एउटा थालनी गरेको छ, साँच्चीकै बेलकोटगढी नगरपालिकाको एउटा सुरुवात भएको छ। बेलकोटगढी नगरपालिकाले कृषि मात्र होइन, पर्यटन मात्र होइन र व्यापारलाई पनि अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र व्यापारलाई मात्र होइन सांस्कृतिक रूपमा पनि बेलकोटगढी नगरपालिका आफू सबल हुनुपर्छ र मनोरञ्जनको माध्यमबाट सबै चाहिँ बेलकोटगढीवासी लगायत सम्पूर्ण उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण महोत्सवमा आउनुहुने अतिथिगण सहभागीहरूलाई मनोरञ्जन गराउनुपर्छ भन्ने ध्येयका साथ बेलकोटगढी नगरपालिकाले प्रथम नगर महोत्सव आयोजना गरेको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष मदन भुजेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सह आयोजकको नाताले सम्पूर्ण अतिथिगणलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्पूर्ण ड्यासमा आसिन अतिथिगणलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो महोत्सवलाई भव्य र सभ्य पार्नको निम्ति उपस्थित हुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पारिदिनुको निम्ति म हार्दिक आह्वान पनि गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। बेलकोटगढी नगरपालिका एउटा ऐतिहासिक नगरपालिका हो, एउटा ग्रामीण नगरपालिका, बेलकोटगढी नगरपालिका एउटा बामी सर्दै गरेको नगरपालिका हो। आज सङ्घीय सांसद पनि यहाँ हुनुहुन्छ, पक्कै पनि बेलकोटगढी नगरपालिकाको संरचना विकासको निम्ति, पूर्वाधार विकासको निम्ति, पर्यटन विकासको निम्ति, कृषिको निम्ति र सांस्कृतिक पहिचान जोगाउनको निम्ति सङ्घीय सांसदज्यूले बेलकोटगढी नगरपालिकालाई आफ्नो तर्फबाट सक्दो चाहिँ प्रयास गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म कार्यक्रममा रहनुभएको प्रमुख अतिथिज्यूलाई चाहिँ म बेलकोटगढी नगरपालिकाको पूर्वाधार विकासको निम्ति ध्यानाकर्षण पनि गर्न चाहन्छु र बेलकोटगढी नगरपालिकाले व्यापारिक क्षेत्रमा सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ धेरै स्थलहरू चाहिँ यहाँ रहेको छ। आफू बेलकोटगढीभित्र उत्पादन रहेको चाहिँ कृषि उपजहरूलाई यस चाहिँ महोत्सवमा प्रदर्शनी राख चाहिँ गरेर बेलकोटगढी नगरपालिकाले व्यापारलाई चाहिँ सबल बनाउन सकिनेछ। हाम्रो बेलकोटगढी नगरपालिकाको महत्त्वपूर्ण चाहिँ कृषि पर्यटन
लाइन चाहिँ अगाडि बढाउनको निम्ति यस महोत्सव आयोजना भएको छ पर्यटनको हिसाबमा पनि बेलकोटगढी नगरपालिका एउटा ऐतिहासिक चाहिँ बेलकोटगढी नगरपालिका छ चिम्टेश्वर चाहिँ एउटा पर्यटनको हब बन्न सक्छ समेरो गुफा त्यसैगरी बेलकोटगढी दर्शको चाहिँ निरञ्जना मन्दिर बेलकोटगढी नगरपालिका भित्र पर्यटनको हिसाबमा महत्त्वपूर्ण चाहिँ धार्मिक ऐतिहासिक चाहिँ त्यस्ता सम्पदाहरू रहेको छ यसै महोत्सव मार्फत चाहिँ हामीले ती महत्त्वपूर्ण धार्मिक ऐतिहासिक चाहिँ हामी भित्र रहेको सम्पदाहरूलाई यस महोत्सव मार्फत उजागर गर्दै प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्दछ र अघि नै हाम्रो पूर्ववक्ता अध्यक्ष ज्यूले पनि धेरै कुराहरू उल्लेख गरेर जानुभयो भूगोलको हिसाबमा बेलकोटगढी नगरपालिका उचाइ र समतलको हिसाबमा फरक फरक चाहिँ भौगोलिक बनावट रहेको छ बेलकोटगढी 13 वडाभित्र र आफ्नो वडामा रहेको कृषि औजारलाई यस महोत्सवमा चाहिँ व्यापारिक हिसाबमा पनि हामीले अगाडि बढाउन सक्नेछौँ सांस्कृतिक रूपमा पनि बेलकोटगढी नगरपालिकाभित्र लुकेर रहेको त्यस्ता प्रतिभाहरू छन् त्यो प्रतिभाहरूलाई यस महोत्सवकै माध्यमबाट उजागर गर्नुपर्छ भन्ने मलाई लाग्दछ त्यसकारण हामी सम्पूर्ण 13 वडाका वडा अध्यक्षज्यूहरूले यस महोत्सवलाई भव्य सभ्य रूपमा सफल पार्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु यहाँ उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दादा दिदीबहिनीहरूले सुरुवात भएको छ आज 10 दिने चल्ने यो महोत्सवमा भव्य सभ्य रूपमा सफल पार्नको निम्ति हामीले आफ्नो तर्फबाट कसरी सहयोग गरेर चाहिँ महोत्सवलाई सफल पार्ने त्योतर्फ हामी सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ र सो आयोजकको नाताले 13 वडावटा वडा अध्यक्षको तर्फबाट मैले शुभकामना मन्तव्य राख्ने मौका पाएँ त्यसको निम्ति म विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु र तपाईँ सम्पूर्ण चाहिँ उपस्थित रहनुहुने विशेष अतिथिज्यू आदरणीय प्रमुख अतिथिज्यू ड्यासमा आसीन अतिथिज्यू आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू तपाईँ सम्पूर्णलाई चाहिँ यो महोत्सवलाई भव्य सभ्य रूपमा सफल पारिदिनुको निम्ति हार्दिक चाहिँ आग्रह गर्दै स्वागत गर्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउने अनुमति चाहन्छु हस्त धन्यवाद नमस्कार त्यसै गरी सामाजिक युवा क्लब पञ्चेबाजा संरक्षण समिति निन्दकण्ड 5 धादिङका साथीहरूलाई विशेष आयोजकको तर्फबाट धन्यवाद दिँदै अतिथि आसङ्गन क्रममा श्री तारुका कालिका मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समिति निलकण्ठ 5 धादिङका अध्यक्षज्यूलाई अतिथिको आसङ्गन गरिदिनु हुनु म विनम्र अनुरोध गर्दछु त्यसै गरी आसङ्गनकै क्रममा ज्येष्ठ नागरिक 102 वर्ष बेलकोटगढी नगरपालिका मण्डल 5 का समाजसेवी स्थानीय व्यक्तित्व यदुप्रसाद रिमालज्यू ज्येष्ठ नागरिक 102 वर्ष यदुप्रसाद रिमालज्यूलाई अतिथिको आसन यज्ञ प्रसाद रिमालज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु त्यसै गरी धादिङ वडा नम्बर 7 का वडा अध्यक्ष हरि अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हरि खतिवडाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु गढी महोत्सवमा उद्घाटन सत्रमा सभाका सभाध्यक्ष महोदय यस कार्यक्रममा उपस्थिति यसै क्षेत्रका सङ्घीय सांसद पूर्व मन्त्री माननीय अर्जुन नरसिंह केसीज्यू यसै गरी संविधान सभाका सदस्य यसै गरी यस मञ्चमा विशेष अतिथिका रूपमा रहनुभएका अतिथिज्यूहरू यसै गरी यस मञ्चमा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू यसै गरी यस मेलालाई मेलाको उद्घाटन सत्रलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि विभिन्न झाँकीसहित विभिन्न ब्यानरसहित विभिन्न सङ्घ संस्था र आफ्नो विभिन्न पक्षबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा दाजुबहिनी दिदीभाइहरू यसै गरी विद्यालयबाट आफ्नो प्रस्तुति लिएर यहाँ आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू लगायत यस उद्घाटन सत्रमा लाई व्यवस्थापनका रूपमा व्यवस्थापन गर्न अरात्र खटिनुभएका स्वयंसेवकज्यूहरू र आजको यस उद्घाटन सत्रलाई छिमेकी गाउँपालिकालाई समेत निमन्त्रणा गरेर यस भूमिमा आएर आज हाम्रो गाउँपालिकाको तर्फबाट पनि यहाँ स्वागत मन्तव्य राख्न दिनुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु
आज हाम्रो उद्घाटनको दिन छ लगातार 10 दिन सम्म यो उद्घाटन यो सरी यो मेला चल्ने छ र साच्चै पूर्वक्ता साथीहरुले भनिसक्नु भएको छ यो रमणीय ठाउँ छ यो ऐतिहासिक ठाउँ छ यसको प्रवर्धन कृषि पर्यटन मात्र होइन सांस्कृतिक पौराणिक र हिजो ऐतिहासिक रूपले पनि यो ठाउँको गरिमा छ यो गरिमालाई बचाइ राख्न र उच्च राख्नको लागि यस्ता मेला र पर्वहरूले हामीलाई धेरै कुराहरू सिकाउँछ धेरै पौराणिक कुराहरूको पनि ज्ञान हुन्छ र धेरै कुराहरूको हामी अहिलेका नयाँ पुस्ताहरूलाई यो कुराहरूबाट शिक्षा पनि हुन्छ र साथै व्यापार र यहाँका धेरै कुराहरूबाट हामीले सिक्ने ठाउँहरू घुम्ने र धेरै कुराहरू सिक्ने मौका पनि यसबाट हामीलाई उपलब्ध हुन्छ यसको लागि जुन साहस जुन एउटा तपाईको कार्यक्रम राख्नु भो जुन आयोजना गर्नु भो यसको लागि बेलकोटगढी वडा नम्बर 5 परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरूबाट हामीले मनोरञ्जनको साथसाथ व्यापार र अरु सांस्कृतिक पौराणिक कुराहरू पनि हामीले जोगाई राख्नको लागि र सिक्नको लागि यस्ता मेला पर्वहरूबाट हामीहरूलाई पक्कै पनि लाभ मिल्छ र यस्ता कार्यक्रमहरू सकेसम्म अहिले हाम्रो पूर्वक्ता दाजुले भनिसक्नु भएको छ यसलाई अझ भव्य र सभ्य राख्नको लागि अझ दुईवटै गाउँपालिकाको संगम स्थल भएको कारणले त्यसलाई पनि तपाईको भोलिका दिनहरूमा हामी गाउँपालिका स्तर नगरपालिका स्तरमा यसलाई छलफल गरेर अगाडि बढ्नको लागि हाम्रो आदरणीय अध्यक्ष ज्यू पनि यो कार्यक्रममा हुनुहुन्छ र हामी अगाडि बढ्नको लागि तपाईहरुसँग हातेमालो गर्न सहयात्रा गर्ने कुरामा हामी पनि छौं र आज धेरै जना अतिथि ज्यूहरु हुनुहुन्छ र प्रमुख अतिथि विशेष अतिथि ज्यूहरु हुनुहुन्छ उहाँहरुका धेरै कुराहरु पनि हामीले सुन्नु छ र धेरै अतिथि ज्यूहरुले पनि धेरै बोल्न बाँकी पनि छ र विभिन्न किसिमका कार्यक्रम सांस्कृतिक कार्यक्रमहरु र मनोरञ्जन पनि आज उद्घाटनको दिन भएको कारणले मनोरञ्जनहरु पनि हामीले यहाँ लिनु छ यसको लागि धेरै समय नलिकन फेरि पनि यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि विशेष अतिथि र सम्पूर्ण अतिथि ज्यूहरुलाई स्वागतम भन्दै आगामी दिनमा अब दसैँ दिन छ समयले भ्याएसम्म यो मेलामा उपस्थित भएर मनोरञ्जन लिने र यसको चाहिँ तपाईको मेलाको तपाईको व्यापकताको लागि प्रचार प्रसारको लागि पनि समय दिने उद्घोष गर्दै आज यस कार्यक्रममा बोलाउनु भयो र आफ्नो दुई चार कुराहरू राख्न दिनुभयो यसको लागि गाउँ गल्छी गाउँपालिकाको तर्फबाट आयोजक बेलकोटगढी वडा नम्बर 5 लाई विशेष धन्यवाद दिदै मेरो दुई शब्द यही टुंग्याउँछु हस्त धन्यवाद अध्यक्ष ज्यू यसै कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रबाट निर्वाचित संघीय सांसद पूर्व मन्त्री आदरणीय प्रमुख अतिथि अर्जुन नरसिंह केसी ज्यू त्यसै विशिष्ट अतिथि संविधान सभा सदस्य मान्य जगदीश नरसिंह केसी ज्यू त्यस्तै यसै कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएका बेलकोटगढी नगरपालिकाका मेयर साहब विभिन्न नगरपालिका गाउँपालिकाबाट पाल्नु भएका मेयर तथा उपमेयर अध्यक्ष तथा उपाध्यक्ष ज्यूहरू र यसै कार्यक्रमलाई सफल बनाउनको निम्ति यसै कार्यक्रममा आसन ग्रहणको रूपमा मञ्चमा नेपालको संविधानले तय गरेको पोर्टफोलियो अनुसारको अतिथि ज्यूहरू यो कार्यक्रमलाई सफल र सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू कलाकार साथीहरू यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी एवं समाजसेवी सम्पूर्णमा जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा न्यान अभिवादन टक्र्याउन चाहन्छु यो नगर व्यापार पर्यटन तथा कृषि एवं संस्कृति प्रथम बेलकोट गढी महोत्सव जुन कार्यक्रम आज यहाँ आयोजना भएको छ यसको निम्ति आफ्नो ठाउँलाई
बेलकोट गढी नगरपालिकालाई कृषि क्षेत्रमा व्यापार क्षेत्रमा र संस्कृतिको हिसाबले अगाडि बढाउनको निम्ति आफ्नो पहिचान कायम राखेर अगाडि बढाउनको निम्ति समृद्ध बेलकोट बनाउनको निम्ति जुनसुकै विकासको आयामहरुमा अगाडि बढ्नको निम्ति जुन खालको चाहिँ यो कार्यक्रम आयोजना गर्नु भएको छ म आयोजक टिमलाई धन्यवाद पनि दिन चाहन्छु यसैगरी हामीले विभिन्न रूपमा विभिन्न कार्यक्रमहरु गर्दै गर्दा नुवाकोटको आफ्नो पहिचानलाई यहाँको पर्यटन हिसाबमा ऐतिहासिक हिसाबमा यहाँको चाहिँ विकासको पूर्वाधारहरु अगाडि बढाउनको निम्ति हामी सबै एक भएर अगाडि बढ्यो भने पक्कै पनि बेलकोट गढी नगरपालिका समृद्ध बन्ने छ समृद्ध बनाउनको निम्ति यावत यस्तै कार्यक्रमहरु गरेर सम्पूर्ण नागरिक नागरिकहरुलाई एकजुट बनाएर अगाडि बढाउनको निम्ति हाम्रो ठाउँको विकास गर्नको निम्ति हामी एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ भन्ने कुरा यो बेलकोट गढी यो नगर यो महोत्सवले हामी सबैलाई सुझाव दिनेछ हामीले हेर्दै गर्दा हामीले यावत धेरै लामो समयदेखि नुवाकोटको इतिहासलाई हेर्दै गर्दा नुवाकोट विकासको हिसाबमा कति पछि परेको छ भन्ने कुरा पनि यहाँ स्पष्ट रहेको छ र व्यापारको हिसाबमा पर्यटनको हिसाबमा ऐतिहासिक रूपमा नुवाकोटलाई चाहिँ नेपाल सँगसँगै विश्व सामु चिनाउनको निम्ति हामीले कस्तो भूमिका निर्वाह गर्यौं भन्ने कुरा पनि यहाँ सवाल निस्किन सक्छ यसमा हामीले समीक्षा गर्न जरुरी छ र नुवाकोटलाई विकास देखि लिएर सम्पूर्ण कुरामा अगाडि बढाउनको निम्ति चाहे त्यो कानुनी कुरामा चाहिँ अर्चना कानुनी अर्चनाहरू आउँछ होला त्यसलाई चाहिँ फुकाउनको निम्ति त्यसलाई फुकाएर नुवाकोटको विकासलाई अगाडि बढाउनको निम्ति र हाउसमा यो कुराहरू उठाउनको निम्ति म आजका प्रमुख अतिथिलाई म अनुरोध पनि गर्न चाहन्छु नुवाकोटको विकासको हिसाबमा हामी धेरै पछाडी परिरहेका छौँ नेपालको राजधानीसँग जोडिएको जिल्ला नुवाकोट हामीले आजसम्म राजधानीसँग जोडिएको जिल्ला नुवाकोट यहाँ यत्र चाहिँ तादी र त्रिशुली हाम्रो अगाडि बगिरहेको छ यहाँ बत्ती उत्पादन भइरहेको छ तर हामीले चाहिँ अहिलेसम्म नुवाकोटमा एउटा चाहिँ व्यापारिक हिसाबमा कुनै पनि एउटा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्न सकेको छैन मैले यो नुवाकोट महोत्सवमा पनि यो कुरा उठाएको थिएँ मैले त्यो बेलामा पनि कार्यक्रमको प्रमुख अतिथिज्यू आज हाम्रो चाहिँ अरुण नरसिंह केसीज्यू नै हुनुहुन्थ्यो त्यो बेलामा पनि मैले यो कुराहरू उठाएको थिएँ र आज पनि मैले यो कुराहरू जोडिरहेको छु किनकि हामीले यत्रो चाहिँ यो केरुङको नाका जोडिने यो नुवाकोट जिल्लाको यो चाहिँ गल्छी मैलुङ यो सडकको छेउमा हामी आज यो कार्यक्रम गरिरहेका छौँ हामीले यो ठाउँमा रहेर केरुङको नाका हुँदै आएर चाहिँ नुवाकोटको ठाउँ यो ठाउँमा आएर कुनै पनि एउटा पनि आजसम्म औद्योगिक क्षेत्रहरू स्थापना हुन सकेको छैन नुवाकोटको नागरिकहरूले उत्पादन गरेको कृषि उपजहरू हामीले चाहिँ प्रमोट गर्न सकेको छैन हामीले चाहिँ यो कार्यक्रमले आज के सन्देश दिन्छ भने नुवाकोटको बेलकोट गढी नगरपालिकामा एउटा वडामा के उत्पादन भइरहेको छ अर्को वडामा कुन उत्पादन भइरहेको छ भन्ने कुराहरू पनि यहाँ सन्देश दिन चाहन्छ यो कार्यक्रमले तर मैले यसो देख्छु हाम्रो यहाँ चाहिँ यो अहिले जुन ब्यानरमा लेखिएको छ यो लेखिए अनुसार स्टलहरू खाली छ हाम्रो यहाँ बेलकोट नगरपालिकामा उत्पादन भएको चिजहरू के छन् भन्ने कुरा हामीले यहाँ यसो देख्न पाइरहेको अवस्था छैन सायद यो समयको अनुकूल पनि हुनसक्छ यतिखेर नागरिकहरू सम्पूर्ण चाहिँ आफ्नो चाहिँ वर्षभरि खाने धान बाली भित्राउनको लागि मारामारमा हुनुहुन्छ उहाँहरू व्यस्त हुनुहुन्छ त्यस कारणले होला सायद यो व्यापार यो जुन स्टलहरू सबै खाली भइरहेको अवस्था होला हुन त आज उद्घाटनको दिन अझ 10 दिन 9 दिन अझै पुरै बाँकी छ यति त्यतिखेर यो सबै भरिभराउ पनि हुनसक्छ र हुन्छ पनि भन्ने आशा पनि लिएको छु र अर्को कुरा हामी सबैले के बुझ्न जरुरी छ भने आज हामीले यो अवस्थामा आउँदै गर्दा नुवाकोटको राजनीति इतिहासदेखि लिएर विकासको कुरादेखि लिएर सम्पूर्ण कुरा हेर्दै गर्दा अहिलेको परिस्थितिमा आएर हामी सामाजिक सञ्जाल युज गरिरहेका छौँ नचाहिँदा कुराहरू पोस्ट गरिरहेका छौँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ तब मात्र यो नुवाकोट बन्छ तब मात्र बेलकोट बन्छ तब मात्र हाम्रो चाहिँ यहाँको स्थानीय सरकार बलियो हुन्छ स्थानीय सरकार जब बलियो हुन्छ हामी जननागरिकहरू सबै बलियो हुन्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ किनकि सामाजिक सञ्जालमा कसैलाई होच्याएर कसैको नकारात्मक कुराहरू पोस्ट गरेर हाम्रो ठाउँको विकास हुँदैन कसैले गल्ती गर्छ भने उसलाई सम्झाउने र बुझाउने काम हाम्रो हो हामी सबै मिलेर सम्झाउने र बुझाउने गल्तीलाई चाहिँ सुधार्नको निम्ति सबैले सल्लाह र सुझाव दियौँ र राजनीति रूपमादेखि लिएर
स्थानीय सरकारको हिसाबमा जनप्रतिनिधिहरुको हिसाबमा हामी सबै मिलेर अगाडि बढ्यौं भने मात्र यहाँको विकास सम्भव छ। हामी कसैले कसैलाई खसालेर कसैले कसैलाई निषेधको राजनीति गरेर कसैले कसैलाई होच्याएर पेलेर मात्र हाम्रो यहाँको विकास हुन्छ भन्ने मैले देखेको छैन। हामी सबै मिल्न जरुरी छ। विचार र सिद्धान्तको हिसाबमा हामी फरक फरक ठाउँमा आउँला तर यो ठाउँको विकास गर्नको निम्ति हामी सबै जना सबै राजनीति दल सबै समाजसेवी सबै नागरिक एक ठाउँमा हुन जरुरी छ। त्यसको निम्ति पनि म सम्पूर्णमा शुभकामना दिन चाहन्छु। हामी आउँदै गरेको यो शुभ दीपावली र छठको छठ पर्वको चाहिँ शुभकामना सहित सम्पूर्णमा हामी सबै एक भएर अगाडि बढ्न सकौँ, समृद्ध नुवाकोट बनाउनको निम्ति हामी एक भएर अगाडि बढौँ भन्ने शुभकामना पनि म दिन चाहन्छु। र हामी सबै मिलेर अगाडि बढ्यौँ भने यो ठाउँको यो ठाउँमा भइरहेको विकासको कामहरूदेखि लिएर अन्याय र अत्याचार भ्रष्टाचारको निम्ति हामी हिजो सबै ठाउँ सबै चाहिँ मान्छे एक ठाउँमा भएर लडेका थियौँ, त्यसै गरी हामी सबै एक भएर अगाडि बढ्यौँ भने समृद्ध नुवाकोट हुन्छ, समृद्ध सुखी नेपाली पनि हुन्छ। हामी सबैले विकासको हिसाबमा बेलकोटगढी नगरपालिकाले नुवाकोटको विकासको चाहिँ पहिलो खाता खोल्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नुवाकोटको एउटा यस्तो नगरपालिका मध्येमा बेलकोट नगरपालिका भूगोलको हिसाबले अलि विकट जस्तो अवस्थामा रहेको छ। यसलाई विकास गरेर अगाडि बढाउनको निम्ति समृद्ध बनाउनको निम्ति सबैभन्दा पहिला बेलकोटगढी नगरपालिकाभित्र रहेका आम नागरिक यहाँका जनप्रतिनिधि यहाँका राजनीतिक दल यहाँका समाजसेवी को पहिलो मुख्य भूमिका रहन्छ। तब मात्र सरकारले हामी सबै एक भएर अगाडि बढ्यौँ भने तब मात्र सरकारले बाध्य भएर हामीले भनेको काम गर्नपर्ने अवस्था आउन सक्छ। आज बेलकोट गढी नगरपालिकाको जुन नगरपालिकासम्म जाँदै जाने अवस्थाको बाटोहरू हामीले हेर्दै गर्दा र यहाँ चाहिँ विभिन्न चाहिँ जिल्लामा रहेका सरकारी कार्यालयहरूले काम गरेको कामको विषयमा हेर्दै गर्दा बेलकोटगढी नगरपालिका पछाडि पर्न बाध्य भइरहेको देखेको छु मैले। यसलाई अगाडि बढाउनको निम्ति यहाँका जनप्रतिनिधि यहाँका राजनीति दल हामी सबै मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि समृद्ध बेलकोट बन्छ। तपाईँ हामी सम्पूर्ण नागरिकहरूको आकाङ्क्षा अनुसार हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यो 10 दिनसम्म यो कार्यक्रम सफल रूपमा अगाडि बढोस्, सफल रूपमा चलोस् र बेलकोटगढी नगरपालिकामा उत्पादन भएका चिजहरू यहाँ चाहिँ पुरै स्थलहरू सबै भरिएर कहाँ के उत्पादन भइरहेको छ यो कुरा चाहिँ हामीले देशैभरि चाहिँ फैलाउन सकौँ भन्ने कुराहरू शुभकामना पनि दिन चाहन्छु। र हामीले देख्दै गर्दा यो पर्यटनको हिसाबमा व्यापारको हिसाबमा हामीले के गरिरहेका छौँ भन्ने कुराहरू पनि थोरै कुराहरू यहाँ बुझ्न जरुरी छ। हामीले हेर्दैछौँ उद्योग वाणिज्य सङ्घदेखि लिएर सम्पूर्ण होटल व्यवसायदेखि लिएर यहाँका चाहिँ विभिन्न यो व्यापार क्षेत्रमा अगाडि बढ्नुभएका सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले नुवाकोटलाई अगाडि बढाएर चिनाउनको निम्ति व्यापारिक हिसाबमा पर्यटनीय हिसाबमा र खेलकुदको हिसाबमा सम्पूर्ण स्वास्थ्य शिक्षादेखि लिएर सम्पूर्ण विकासको निम्ति हामी एक भएर अगाडि बढ्यौँ र हामीले गर्न नसकेका काम हामी सबै एक भएर चाहिँ सरकारलाई गजगच्याउन सक्यौँ भने मात्र हामी सफल भइन्छ। हामी सफल हुनको निम्ति सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। सकारात्मक सोच लिएर अगाडि बढ्यौँ हामी सबै एक भएर अगाडि बढ्यौँ भने बेलकोट नगरपालिका हुँदै नुवाकोट जिल्ला र सिङ्गो राष्ट्र समृद्ध बन्न सम्भव छ र सब के अरे बन्छ भन्ने कुराहरू विश्वास व्यक्त गर्दै यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्कार। कसरी विकास गर्न सकिन्छ भनेर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो। त्यसपछि हामी राष्ट्रिय स्तरका कलाकारहरूबाट हजुरहरूलाई लाइभ डोरीबाट मनोरञ्जन दिँदैछौँ। त्यसै क्रममा म आसनगनको क्रमलाई जोड्न चाहेँ। त्यसै गरी छिमेकी गाउँपालिकामा रहेका ब्याङ्कहरू नबिल ब्याङ्कका प्रबन्धकज्यू, त्यसै गरी एनआइसी एसिया ब्याङ्कका प्रबन्धकज्यू, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कका प्रबन्धकज्यू, कामना सेवा विकास ब्याङ्कका प्रबन्धकज्यू, त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कका प्रबन्धकज्यू, त्यसै गरी एनआइसी एनएमबी ब्याङ्कका प्रबन्धकज्यू, त्यसै गरी साङ्ग्रेला विकास ब्याङ्कका प्रबन्धकज्यूलाई अतिथिको आसनगरण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी बेलुगढी नगरपालिका वार्ड नम्बर 6 का सभापति रेवती नेपालज्यूलाई पनि अतिथिको आसनगरण गरिदिनु हुनु म अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्य क्रममा समयलाई मध्यनजर राखी आफ्नो सारगर्भी भनाई शुभकामना मन्तव्य ठिक 3 मिनटमा समयको पाबन्दीको कारणले गर्दा समय नै अलिकति तोक्नुपर्ने भयो। गल्छी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष दीपक कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। गल्छी गाउँपालिका वार्ड नम्बर 6 दीपक कार्कीज्यू।
विभिन्न संघ संस्था तथा निकायका प्रमुख तथा प्रतिनिधिहरू उपस्थित भाइबहिनीहरू विद्यार्थी भाइबहिनीहरू लगायत आमा बुवा दिदी बहिनी दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र गल्छी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु आज यो कार्यक्रम हुँदै गर्दा बेलकोटगाडी 5 नम्बर वडाको यो केउरिनी बगरले गर्व ठान्नु पर्छ किनकि यो सम्भावनै सम्भावना बोकेको स्थल यो भूगोल तर विभिन्न कारणले पछाडि परेको हुँदा आज यो कार्यक्रम गर्दै गर्दा सर्वप्रथम म 5 नम्बर वडालाई हार्दिक धन्यवाद दिन चाहन्छु किनकि म यो बेलकोटगढी सँग मेरो पारिवारिक सम्बन्ध र त्यसमा पनि विशेष यो केउरिनीको बगर सँग मेरो पसिना पनि बगेको कारणले म यसलाई विशेष माया गर्न चाहन्छु हो यो भूगोललाई सबैले माया गर्यौ भने र जोगायौ भने र जगेरा गर्यौ भने हरेक खालको सम्भावना सम्भावनाले यो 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 ठाउँलाई केन्द्र बनाउने सम्भावना छ तर विभिन्न कारणले अथवा विभिन्न बहानाले हामीले यो ठाउँलाई जगेरा गर्न सकेनौ भने सम्भावना गर्वमा तुइन्छ र म बेलकोटगढीलाई अथवा त्यसमा पनि विशेष गरी 5 नम्बर वडालाई यो संरक्षणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मैले यो भन्दै गर्दा अघि सामान्य प्रमुखज्यूले भन्नुभयो हामी विभिन्न हाले कुरा गर्छौ एकले अर्कोलाई आरोप लगाउँछौ तर मैले गर्ने जिम्मेवारी के चाहिँ बिर्सिन्छौ हो मैले जोड्न खोजेको यो भूगोललाई अरु कसैले जोगाइदिने हैन यही केउरिनीका बासिन्दा दाजुभाइ दिदीबहिनी आमाबुवाहरूले सबैको चाहना बनाएर यो ठाउँ जगेर्ना गर्नुभयो भने विभिन्न कार्यक्रमदेखि लिएर सबै सम्भावना म जोड्न चाहे चाइना र भारतको प्रमुख मार्ग यो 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 ठाउँलाई त्यो मार्गलाई प्रयोग गर्न सक्यो भने यो ठाउँले महत्त्वपूर्ण भूमिका पाउने छ त्यो पाउने बनाउने नबनाउने यहाँहरूकै जिम्मा रहन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु म बोलाउनु भयो निमन्त्रणा गर्नुभयो दुई शब्द राख्ने अवसर दिनुभयो आयोजक टिमलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार धन्यवाद छिमेकी गाउँपालिका वडा अध्यक्षज्यूलाई त्यसै गरी शुभकामना मन्तव्य क्रममा सहयोगी हातहरू अन्तर्गत त्रिशुली एग्रिगेट प्रालिका सञ्चालक अनिल श्रेष्ठज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु म अनुरोध गर्दछु नगर व्यापार पर्यटन कृषि एवं सांस्कृतिक प्रथम बेलकोटगढी महोत्सव 2080 समुदाटन समारोहमा समारोहका सभा अध्यक्षज्यू मञ्चमा आसीन प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू प्रमुख अतिथिज्यूहरू लगायत यस महोत्सवलाई सफल बनाउनको लागि विभिन्न भूमिकामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म अनिल श्रेष्ठको हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु उपस्थित महानुभावहरू मलाई यस गरिमामय आयोजक संस्था बेलकोटी नगरपालिका वडा नम्बर 5 अतिथिको भूमिकामा आमन्त्रण गर्नुभएकोमा म आफूलाई एकदमै हर्ष र गौरवान्वित महसुस गरिरहेको छु र यसै गरी उहाँहरूको आयोजक टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु उपस्थित महानुभावहरू यस बेलकोटगढी नगरपालिका प्रथम बेलकोटगढी नगर व्यापार कृषि एवं सांस्कृतिक महोत्सव 2080 आयोजनाको सुरुवात गति यस क्षेत्र तथा जिल्लाभरका हरेक पृष्ठभूमिकामा आबद्ध हजारौँ व्यक्तिहरूलाई व्यापार व्यवसाय पर्यटन कृषि एवं संस्कृतिको बजारीकरण र महत्त्वको बारेमा दर्शाउँदै हरेक व्यक्तिलाई आत्मनिर्भर बनाउने उद्देश्यले यो महोत्सव आयोजना गरेको हुँदा महोत्सव आयोजक संस्था र सहयोगी व्यक्तिहरूको निरन्तर उन्नतिको प्रगतिको कामना गर्दछु साथै आउँदो नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत 1100
हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मानवहरु मेरै कुरा गर्नुपर्दा म यातायात व्यवसाय पेट्रोल पम्प लगायत यो प्रसर उद्योगसँग सम्बन्धित व्यवसायहरु विगत 30 वर्षदेखि गर्दै आइरहेको छु। म यही दिनको घटनाको कुरा गर्न चाहन्छु तपाईहरुलाई। 15-16 वर्ष अगाडिको कुरा हो। म काठमाडौँदेखि नुवाकोट त्रिशुली बटारसँग हामी 4-5 जना साथीहरु चाहिँ घुम्न जाने हिसाबले हामी यात्रामा काठमाडौँबाट निस्क्यौँ। र फर्किने क्रममा यही अहिले त्रिशुली एग्रीगेट स्थापना भएको छ, जहाँबाट हामी प्रवेश गर्यौँ त्यही गेटनेर आइपुग्दाखेरि म ड्राइभ गरिरहेको थिएँ। गाडीबाट छट्ट क्रस हुँदाखेरि 20-25 मिटर छट्ट त्यहाँ एउटा मैले चिनेको अनुहार जस्तो लाग्यो मलाई, र मैले गाडी रोकेर हेरेँ। नभन्दै उहाँ मेरो क्लासमेट सहपाठी चन्द्रप्रसाद अधिकारीजी हुनुहुँदो रहेछ, र मैले गाडी ब्याक गरेँ र उहाँसँग ओर्लेर भलाकुसारी भयो। धेरै पछि भेट भएको साथी, मेरो साथीहरूलाई पनि चिन्जान गराएँ। मैले मसँग आउने साथीहरू विश्वप्रसाद अरियाल, दादराम अकौलिया, देवराज लुइटेल र म विश्व के देवराज सरी हाम्रो दादराम अकौलियाजी अहिले दिवंगत भइसक्नुभयो, र उहाँसँग भलाकुसारी भयो। र त्यसपछि मैले उहाँलाई यो साइडमा अहिले जुन यो जुन प्रसार उद्योग स्थापना भइरहेको छ त्यहाँनिर चाहिँ उहाँको खेतीयोग्य जमिन खेती गरिरहेको अवस्थामा रहेछ। मैले उहाँलाई प्रश्न गरेँ, यो जमिन कसको हो, यहाँ यस्तो राम्रोसँग उब्जनी भइरहेको छ, यो के को हो भनेर सोधेँ। उहाँले तत्काल भन्नुभयो यो जमिनहरू चाहिँ हाम्रै दाजुभाइहरूकै हो, हामीहरूकै हो, यो आलु सायद अरू के उब्जनी भइरहेको छ भन्नुभयो। कलिलै अवस्थामा थियो। र मैले के यो जग्गा हामीलाई कुनै उद्योगहरू स्थापना गर्नको लागि लिजमा तपाईँहरूले प्राप्त गर्न सकिन्छ त लिजमा भनेर सोधेँ मैले। उहाँले तत्कालै दिल खोलेर के भन्नुभयो भने, अनिलजी तपाईँ आउने मात्र भन्नुहोस् न, यो त के यहाँ कुनै पनि ठाउँमा तपाईँहरूको लागि सहयोग गर्न हामी तत्पर छौँ भन्नुभयो। र मैले त्यसै अनुरूप हामीहरू त्यहाँ छौँ, त्यहाँबाट सामान्य कुराकानी भएर हामी काठमाडौँ फर्क्यौँ। त्यसपछि मेरो मिज्यू दीपक कुमार कार्कीजी अहिले यहीँ हुनुहुन्छ, हामीहरूसँगै काठमाडौँमा मिटिङ गऱ्यौँ र चन्द्रजीसँग फोनमै कुरा भयो। र आज त्यो प्रसर स्थापना त्रिशुली एग्रीगेट एन्ड स्यानी इन्डस्ट्रिज स्थापना भएको 16 वर्ष जति भइसकेछ, तर हामीले यो क्रसर स्थापना गरेदेखि यो 16 वर्षको अन्तरालमा करिब करिब 5 वर्ष चाहिँ हामीले राम्रोसँग क्रसर सञ्चालन गऱ्यौँ होला, नत्र पनि अरू समय करिब करिब बन्द प्राय अवस्थामा नै छ। त्यसकारण अब अहिले पनि यो कस्तो अवस्थामा छ भने, विगत 5 वर्ष मुद्दाको कारणले बन्द भयो। अहिले हामीसँग केही ग्राभलहरू त्यहाँ 5-7 वर्ष अगाडि नै उत्खनन गरिरहेको केही बाँकी छ, कहिले यसलाई चाहिँ यो नगरपालिकाले लिजमा के अरे जफत गरेर चाहिँ यो ठेक्का लगाउने भन्ने कुराहरू पनि आउँछ, कहिले के भन्ने कुरा आउँछ। लगभग अहिले यो हाम्रो क्रसर उद्योग मृत प्राय छ, भेन्टिलेटरमा आइसियुमा भेन्टिलेटरको साथले बाँचिरहेको छ। अब तपाईँहरूले मलाई आज यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जो केन्द्रीय सरकारको नेतृत्वमा पनि हुनुहुन्छ र सम्पूर्ण पार्टीहरूको चाहिँ प्रतिनिधिहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई र नजिकैको गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण चाहिँ अग्रज जुन नीति नियम कार्यान्वयन तहमा र निर्माण गर्ने तहमा हुनुहुन्छ, उहाँहरूले अब के भनिदिनुहोस् भने, यस्ता उद्योगहरू हामीलाई चाहिएको हो कि होइन, यो उद्योग हाम्रो देशको लागि मात्रै चाहिएको हो कि, अथवा हामी स्थानीय स्तरमा रहेका सम्पूर्ण उपभोक्ताहरूलाई पनि यो उद्योगले एउटा शान गर्वको कुरा गर्न लागेको हो कि होइन, यो कुरामा तपाईँहरूले यो विषयमा बोलिदिनु हुन अनुरोध गर्दछु। र उपस्थित मानवहरू म धेरै कुरा गर्न गइनँ, यहाँ सम्पूर्ण मानवहरूको समय अभावको कारणले गर्दा म यो विषयमा सम्पूर्ण प्रतिनिधिहरूलाई उठान गरिदिनु हुन, र यहाँ यो 20-25 वटा चाहिँ क्रसर उद्योग मात्रै नभएर बालुवा खानी फिरफिरी उद्योगहरू पनि छन्, यो तपाईँहरूको ठाउँको इज्जत प्रतिष्ठा एउटा सान हुनुपर्ने हो। यो अहिले केौरिनीलाई चिनाउनुको लागि केौरिनी भनेर होइन कि, यहाँ कुनै उद्योग छ त्यो उद्योगको सँगै मेरो घर हो,
त्यो भन्दा अलिकति उतापटी त्यहाँ स्कुल छ फलानो स्कुल छ यस्तो किसिमको नामले चिनिनु पर्ने हो यो शानलाई तपाईले कायम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न म यदि भन्दै उपस्थित मान मानुभरु यस नर्मली वन नम पासले यस क्षेत्रका हजारौं व्यक्तिहरूलाई व्यापार पर्यटन कृषि एवं सांस्कृतिक रूपले जोड्न र समाज रूपान्तरण गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नु भएकोमा गर्नु भएको हुँदा म लगायत म आबद्ध भएका संस्थाहरूबाट सधैँ साथ सहयोग र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दछु र आगामी यो पर्यटन नगर व्यापार पर्यटन कृषि सांस्कृतिक महोत्सव भइरहेको छ आगामी वर्षहरूमा पनि यस निरन्तर यस्तो कार्यक्रमहरू भइरहेको देख्न पाऊँ र हामीले पनि यसमा सहयोग कन्ट्रिब्युट गर्ने अवस्था मिलिरहोस् भन्दै अन्त्यमा उपस्थित महानुभाव मलाई यस महोत्सव आयोजक संस्थाले अतिथिको भूमिका मन्त्रव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा पुनः हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो सम्झित मन्तव्य यही अन्त्य गर्दछु धन्यवाद राजनीतिक दलका प्रतिनिधिहरू सबैमा म तपाईँहरूकै चेली तपाईँहरूकै बुहारी हिरा पाण्डेको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु हार्दिक जय नेपाल आज यस कार्यक्रममा आएर मलाई दुई शब्द राख्न दिएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु नगर हाम्रो अभियान स्वच्छ हराभरा नुवाकोटको शान बेलकोट गरी नगरपालिकाको पहिचान भन्ने मूल आधार नारालाई आधार बनाएर आयोजक बेलकोट गरी पाँचले जुन एउटा कार्यक्रम गरेको छ यसको लागि यस वडाका वडा सभा वडाध्यक्ष श्री मदन भुजेललाई लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र हार्दिक शुभकामना भन्न चाहन्छु हामीले के गरेका छौँ भने के देखिराखेका छौँ भने आज यो मञ्चमा आएर हामीले प्रथम बेलकोटगढी महोत्सव मनाइरहन पाउँदाखेरि एकदमै रमाइलो लागेको छ अरू अरू ठाउँमा महोत्सव हुन्थे जात्रा हुन्थे तर हाम्रो यो ठाउँमा हुन सकिरहेको थिएन तर आज आएर यस वडाका ऊर्जाशील भाइलाई जब हामीले वडाध्यक्षको रूपमा निर्वाचित गरायो उहाँले एउटा सशक्त रूपमा एउटा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ यसको लागि उहाँ धन्यवाद को पात्र हुनुहुन्छ र विकास भनेको केवल बाटो खन्नु स्कुल बनाउनु मात्र होइन कला संस्कृतिको संरक्षण गर्नु पनि एउटा विकास हो नेपाल बहुजाति बहुधार्मिक र बहुभाषिक मुलुक भएको हुँदाखेरि हाम्रो यो नगरपालिका पनि जसरी नेपाल सयौँ थुङ्गा फुलले बनेको छ त्यस्तै हाम्रो यो नगरपालिका पनि तराईको समथर भूभाग जस्तो भूभागदेखि हिमालको एउटा चिसो भूभागसम्म हाम्रो नगरपालिका फैलिएको छ त्यसैले यहाँ यो नगरपालिकालाई बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने यस नगरका नगर पिता आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ आज हामी राष्ट्रिय राजमार्गदेखि केवल छोटो दूरीमा भएर पनि दुई पिपल साबिकको दुई पिपलमा हामीले 55 सालमा खनेको बाटो अहिलेसम्म पिच हुन सकेको छैन राष्ट्रिय राजमार्ग दुईवटा राजमार्गको नजिक हुँदाखेरि पनि हामी कच्ची बाटोबाट यात्रा गर्न परिरहेको छ त्यसकारण सबै नेताजीहरू आजका प्रमुख अतिथिज्यू र नगर प्रमुखज्यूलाई त्यतातिर पनि ध्यान जाओस् पर्यटन विकासमा जुन हाम्रो चिम्टेश्वर हरेक हाम्रो जलधार क्षेत्रहरू छ यसलाई पनि अगाडि बढाउनु होस् र यस कार्य सफलता योको कामना गर्दै बिदा हुन्छु जय नेपाल धन्यवाद कार्यक्रमलाई मैले जोड्न चाहे बेलकुटगढी नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष प्रकाशजङ पानेज्यूलाई पुनः आसङ्कन गरिदिनु हुनु म अनुरोध गर्दछु प्रकाशजङ पानेज्यू त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा गल्छी गाउँपालिका गल्छी नेकपा माओवादी पार्टी अध्यक्ष रामचरण सेन्चुरीज्यूलाई आफ्नो छोटो समयमा शुभकामना मन्तव्य राखिदिनु हुनु म अनुरोध गर्दछु समय 3 मिनट पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य आदरणीय दाई अर्जुन नरसिंह केसी दाई र ड्यासमा आसिन्न विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेतागण र यस्तै गरी विभिन्न राजनीतिक दलका नेताजीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मीज्यूहरू र विभिन्न यो बेलकोट गरी नगरपालिका महोत्सवमा पाल्नुभएका आदरणीय आमा बुवा दिदीभाइ दाजुबहिनीहरूमा म नेकपा माओवादी केन्द्र गल्छी गाउँपालिका सङ्गठन समितिको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम
खास आज म गल्जी गाउँपालिका भने तापनि म बस्ने बेलकोट गढी नगरपालिका वडा नम्बर 5 मै हो त्यहाँहरूलाई म के भन्न चाहन्छु भने यो ऐतिहासिक बेलकोट गढी नगरपालिका को यो प्रथम नगरपालिका को महोत्सवमा त्यहाँ तमाम उपस्थित हुनुभएका आदरणीय आमाबुवाहरूलाई म व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने यस्ता मेला महोत्सव भनेका कुराहरू हाम्रा पहिचान हुन् हाम्रा गहना हुन् यिनीहरूलाई संरक्षण गर्नको लागि हामीले लाग्नु पर्छ भन्ने कुराका साथ आदरणीय यस बेलकोट गढी वडा नम्बर 5 का वडाध्यक्ष लाग्नुभयो उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु मैले भन्न के चाहे भने यही सिको गरेर हाम्रा बेलकोट गढी नगरपालिका र गल्जी गाउँपालिका भनेको एक अर्काको चाहिँ संगम स्थल हो यो एक अर्काका परिपूरक हुन् यही सिकेर हाम्रा आदरणीय वडाध्यक्षहरूलाई पनि त्यस्ता योजनाहरू ल्याउनु पर्छ हाम्रा पहिचानहरू हाम्रा संस्कृतिहरू जोगाउनु पर्छ भन्ने कुराहरूमा म जानकारी गराउन चाहन्छु आदरणीय यो हामी यो मेला महोत्सव जोगाउने भन्छौँ तर जोगाउने कुराहरूमा तपाईँ हाम्रो साथ र सहयोग भएन भने जोगिन्छ कि जोगिँदैन हेर्नुहोस् आदरणीय यहाँ हाम्रा चाहिँ व्यावसायिक साथीहरू आइरहनु भएका छ उहाँहरूको व्यवसायलाई पनि हामीले चाहिँ आफ्नै घर आँगन दैलोमा आएका कुराहरू यो मेला महोत्सव भनेका सस्तामा सामान दिने हामीले सयौँ चिजहरू एकै ठाउँमा पाउने भएका कारणले गर्दा तमाम गाउँमा रहनुभएका आदरणीय दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आइदिनुहोस् सामानहरू किनिदिनुहोस् अन्तभन्दा केही न केही सस्तो पनि पाउनुहुन्छ मनोरञ्जन पनि गर्न पाउनुहुन्छ त्यसैले गर्दा यो सबैको अवनत्व हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु त्यसैले गर्दा त्यहाँ केही साथीहरूले अलिअलि गाइँ गुँयो कुराहरू आइरहेका छन् त्यहाँ के हो अलिअलि केही गन्ध आयो हो कि जस्तोको छ त्यहाँ कुनै राजनीतिक गन्ध हो र भन्ने कुराहरू त्यस्तो गर्नुभएको छ तर बिल्कुल छैन है त्यहाँहरूलाई म के भन्न चाहन्छु भने निस्वार्थ हिसाबमा सबै आउनुहोस् सबैले चाहिँ रमाइलो गर्नुपर्छ सबैले चाहिँ सामान खरिद गरेर लिएर जानुपर्छ यो व्यवसायिक टेवा भने व्यवसायिकलाई टेवा पुर्याउने दिनबाट लिएर गएर तपाईँ हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने पनि हुने भएकाले यस्ता मेला महोत्सवहरूमा चाहिँ तपाईँ हाम्रो सहभागिताले धेरै कुराहरू सिकिन्छ जानिन्छ र अनि यहाँ पछिल्लो समयमा हाम्रा अगाडि प्रमुख अतिथिज्यू हुनुहुन्छ उहाँ प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई म के भन्न चाहन्छु भने यो बेलकोट गढीको चाहिँ नगरपालिका वडा नम्बर 5 यो केउरिनी बगर यसमा आफैमा एउटा ऐतिहासिक बगर हो यहाँ धेरै कुराहरू छन् यत्रो चाहिँ सामिल ठुलो चौर छ यसलाई तपाईँ हामीले बेलैमा संरक्षण गर्न सकेनौँ भने यहाँ हाम्रा पूर्व वडाध्यक्षज्यूले भनेर जानुभयो यहाँ विभिन्न कुराहरू छन् यसलाई जोगाउनको लागि तपाईँ हाम्रो सबैको साथ र सहयोग चाहिन्छ त्यसैले लागु भन्दै तपाईँहरूलाई म हार्दिक धन्यवाद दिँदै यो बेलकोट गढी नगरपालिकाको महोत्सवमा आइदिनुहोस् सबै सहभागी मित्रहरूलाई हार्दिक बधाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न गाउँदेखिबाट पार्नुभएका आदरणीय व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु हस्त अभिवादन धन्यवाद धन्यवाद रामशरण सेन्चुरीज्यूलाई त्यसै गरी श्री महेन्द्रदय कालिका मावि नीलकण्ठ वडा नम्बर 5 का बहिनीले नेवारी भाषाको गीत बोल सन्ची कन्सिना भन्ने गीतमा नृत्य गर्ने भन्नुभएको छ उहाँलाई चाहिँ तयार अवस्थामा रहन अनुरोध गर्दै उहाँलाई मञ्चमा निम्त्याउँछु रोजिना श्रेष्ठ नेवारी भाषाको गीत छ सन्ची कन्सिना Bye.
नेकपा पनि जोड्न चाहे त्यसैगरी बेलकोटगढी बेलकोटगढी नेकपा एमाले पार्टी उपाध्यक्ष भोजराल पुडासानी ज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म अनुरोध गर्दछु यस कार्यक्रममा प्रमुख आतिथ्य गरिरहनु भएका संघीय सांसद पूर्व मन्त्री र अर्जुन सिंह केसीज्यू र यसै कार्यक्रममा प्रमुख आतिथ्य गरिरहनु भएका संविधान सभाका सदस्य श्री जगदीश नरसिंह केसीज्यू र यसै आतिथ्य गरिरहनु भएका बेलकोटगढी नगरपालिकाका प्रमुखज्यू र उपप्रमुख लगायतका यस आयोजनामा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू र उपस्थित आमा बुवा दिदीबहिनी दाजुभाइ भाइ बहिनी शिक्षक हरेकमा उपस्थितहरूमा मेरो व्यक्तिगत तर्फबाट नेकपा एमाले बेलकोटगढीको तर्फबाट स्वीकार र सहभाग आज बेलकोटगढीले एउटा सांस्कृतिक अथवा कृषि पर्यटन उत्साहका साथ एउटा मेला प्रदर्शन गरेको छ यसलाई आयोजकतर्फ धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ विविध बेलकोटगढीमा नगरपालिका र एउटा भूगोलको हिसाब किताबले हेर्ने हो भने पनि पहाड हिमाल र तराईका भूगोलहरू जस्तै सगैटीको भूगोलहरू छ यहाँ विभिन्न जातका विभिन्न बस्तीहरूमा विभिन्न कुराहरूको उत्पादन हुन्छ र यही हिसाबले हेर्ने हो भने बेलकोटगढी नगरपालिका एउटा यत्रो छोडी ठाउँ हो यहाँ हरेक जातका हरेक ठाउँका हरेक भौगोलिक विकटताहरू छ अथवा उत्पादनदेखि सबै कुराहरू हुन्छ यसलाई यस जनप्रतिनिधि हरेक साथ रहेका साथीहरूले यसको प्रवर्तन गर्नुपर्ने हुन्छ त्यसको लागि स्थानीय तहदेखि सङ्घीय र प्रदेशसम्म हरेक किसिमका निकायका प्रतिनिधित्व गर्ने साथीहरूले यस भूगोललाई सोडीमा अथवा बेलकोटगढी नमुनाको भूगोल बनाउनु पनि आग्रहका साथ अगाडि बढ्दछु आज यसै सन्दर्भमा हेर्दा अहिले पूर्वका साथीहरूले धेरै कुरो गर्नु भइसकेको छ बेलकोटगढी महोत्सव भन्ने कुराहरू आए कृषिका कुराहरू पनि जोडिए तर स्टलहरू खाली नै छ यो हरेक क्षेत्रमा सूचनाको प्रभाव कम भयो कि अथवा यहाँका उत्पादन हेर्ने दृष्टिकोणले हेर्ने भने उत्पादनको दृष्टिकोणले हेर्ने भने यो उत्पादनमुखी भूगोल भएको कारणले पनि यहाँ हरेक चिजहरू उत्पादन हुनुपर्ने थियो जस्तै आलु धानदेखि लिएर अलैँचीदेखि लिएर धेरै कुराहरूको यहाँ उत्पादन हुन्छ र त्यो एउटा पनि यो कृषि सम्बन्धी मेलाहरू लाग्ने कुराहरूमा एउटा स्टलमा पनि एउटा चिज पनि नदेखिएको कारणले गर्दा यो अलिकति सूचना कम भयो कि भन्ने लाग्दछ त्यसको लागिमा हुन त 10 दिनसम्म चल्ने यो मेला हो र त्यसको विषयमा पनि सबै साथीहरूलाई सूचना गरेर हरेक हिसाब किताबले यो बेलकोटगढीको भूगोलमा हरेक जातका कृषिका सम्बन्धित कुराहरू अगाडि बढ्छ अथवा यहाँ उत्पादन हुन्छ भन्ने कुराहरू पहिचानका साथ अगाडि बढाउनुपर्छ आज बेलकोटगढी नगरपालिका कृषिमा मात्रै होइन सांस्कृतिक हिसाब किताबले पनि हरेक मठ मन्दिरदेखि हरेक कुरामा अगाडि बढिएको छ यहाँका अहिले गीतबाट सम्बोधन भइसक्यो एउटा 5 नम्बरवटाको गीतबाट हेर्दा 8-10 वटा ठाउँहरूको महत्त्वपूर्ण मन्दिरका कुराहरू आइसकेका छन् यसलाई 13 वटामा अवस्थित छ र 13 वटा मध्येमा हरेक हिसाब किताबले मठ मन्दिर अथवा कला सांस्कृतिक त्यहाँ मठ मन्दिरका सांस्कृतिकका कुराहरू छ आज यहाँ महिला दिदीबहिनीदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्रतिभाको रूपमा हरेक कुराहरू उद्घार गरिसक्नु भएको छ आज बाजाको रूपमा पनि हेर्ने हो भने यहाँ महिलाहरू नै अगाडि बढेर बाजा सांस्कृतिक कुराहरू झल्काउने किसिमले अगाडि बढिरहेको छ यी कुराहरूलाई यहाँ लुकेका गुप्त गुणहरू यस बेलकोटगढीमा असङ्ख्य कुराहरू छन् यी कुराहरूलाई परिवर्तनका साथ अगाडि बढ्न सक्यो भने बेलकोटगढी नगरपालिका समृद्ध बनाउन कुनै अप्ठ्यारो अथवा समस्या हुँदैन भन्ने लाग्दछ किनभने यहाँ हरेक हिसाब किताबले पर्यटन कृषि र तपाईँको सांस्कृतिक हिसाब किताबले नै यो महत्त्वपूर्ण छ र यसैलाई अगाडि बढाउन स्थानीय तहदेखि सङ्घीय सरकारसम्मको ध्यान जाओस् भन्दै पुनः तपाईँहरू यहाँ यो महोत्सवलाई उत्साहका साथ सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण विशेष अतिथि अतिथिगणदेखि आमन्त्रित सम्पूर्णहरूलाई धन्यवाद दिँदै मेरो व्यक्तिगत अथवा नेकपा एमाले तर्फबाट स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु हस् त धन्यवाद नमस्कार
धन्यवाद भोजार पुरस अब हामी दर्शक महानुभावहरुलाई मनोरञ्जन दिने क्रममा लोकदोरी हजुरहरुको सामु राख्ने छौ यसै क्रममा सानु केसीको टिमलाई लोकदोरी प्रस्तुत लोकगायन लोकदोरी प्रस्तुत गर्दिनु हुनुको निमित्त म अनुरोध गर्दछु मञ्चमा निम्त्याउँछु सानु केसी का टिम हेलो रेत्रो यो मेलालाई व्यवस्थापन गर्ने केसीहरु जागेन केसी केसी भन्छ नै प्रमुख अतिथि अर्जुन नरसिंह केसी गीत गाउने सानु केसी व्यवस्थापन गर्ने नवीन केसी यहाँलाई पनि धेरै धेरै सम्झना चाहन्छु र यो हेलो हेलो बेलकोट गढीको यो खेउदिनी बगरलाई हामी 11 दिन उधुम साथ बचाउनु पर्छ हामीसँग धेरै प्रमुख अतिथि अर्को हुनुहुन्छ यहाँहरुले धेरै सुन्नु भएको कि छ दलबहादुर डङ्गोल र सुशीला लामाको भोलि विशेष प्रस्तुति रहनेछ यो पनि यहाँलाई हामी जानकारी गराउँछौँ किनकि सुन्नको लागि पनि नै आउनुपर्छ अबको लागि पनि ढिला नगरिकन गैरी विपदा भेटाने भन्ला चाहिँ रिपो भालिदिनु बाँसुरी र बाँसुरीमा रिपो भालिदिनु अलिकति अब यस्तै यो बाजा बजाउनेहरूको के मिल्दैन के मिल्दैन हजुर ल आजभर जादु देखाउने मान्छे पनि हुनुहुन्छ आफैमा कुशल कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र ललितपुर छिटो सुभाष महत पनि हुनुहुन्छ हामीसँग भन्दाखेरि तिम्रो मन रो
गाउनु पर्यो हो बिहाले हो ए नुवा कोटमा हुनी भजाए एकैसी हेर घर जोनी मन भाए Hey, hey. Hey, hey.
तिम्रो बासा जाऊ के म आमा भनु प्रथम पटक आयोजित वडा नम्बर 5 को विशेष पहलमा आयोजित यो प्रथम बेलगुडगडी नगरपालिका स्तरीय महोत्सवका सभापति तथा यसै वडाका निर्वाचित वडाध्यक्ष मदन बहादुर भुजेल ज्यू यस कार्यक्रमका आमन्त्रित यसै निर्वाचन क्षेत्रका निर्वाचित संघीय सांसद पूर्व मन्त्री आदरणीय दाजु अर्जुन नरसिंह केसी ज्यू त्यसैगरी संविधान सभाको सदस्य तथा नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसी ज्यू त्यसैगरी जिल्ला समन्वय समितिका प्रमुख ज्यू यहाँ उपस्थित हुनुभएका हाम्रा जिल्ला का विभिन्न सुरक्षा तथा सिडियो साहब सुरक्षा प्रमुख ज्यूहरु र सिडियो साहब त्यसैगरी विभिन्न पालिकाबाट आमन्त्रित पालिका प्रमुख तथा अध्यक्ष उपप्रमुख उपाध्यक्ष ज्यूहरु र यसै बेलगुडगढी नगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष ज्यूहरु छिमेकी पालिकाका वडाध्यक्ष ज्यूहरु र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व ज्यूहरु साथै यस महत्त्वपूर्ण ड्यासमा आसीन प्रमुख विशिष्ट तथा आमन्त्रित अतिथि ज्यूहरु लगायत यो कार्यक्रम यो महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न संघ संस्थाका प्रतिनिधि ज्यू विभिन्न बाजागाजा टोली सुरक्षा निकायका व्यक्तित्वहरु त्यसैगरी विभिन्न पत्रकार लगायतका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक शिक्षक साथीहरू विद्यार्थी भाइबहिनीहरू र उपस्थित सम्पूर्ण बाबाआमा दिदीबहिनीहरूमा म बेलगुडगढी नगरपालिकाको प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार साथै अभिवादन अब एउटा विडम्बना छ हाम्रो दर्शक हाम्रो सहभागी गीत मनोरञ्जन भयो भने अलिकति ध्यान दिनुहुन्छ तर यो भाषण भनेपछि पुरै चिट लाग्दो सुन्न रहर नलाग्ने दायाँ बायाँ लागिहाल्ने अर्थात् कहीँ केही छ भने त्यतातिर झुमिहाल्ने यस्तो हाम्रो एउटा संस्कार जस्तो बानी जस्तो परिसक्यो तर पनि मैले म छोटो समय लिएर तपाईँहरूसँग यस नगरमा कसरी चाहिँ हामीले यो कार्यक्रम एउटा महत्त्व दिएर यो कार्यक्रम आयोजन गऱ्यौँ यो ठाउँलाई के बनाउँदैछौँ नगरको एउटा अवधारणा र आज हामीले आमन्त्रण गरेका हाम्रा अति श्रद्धेय चाहिँ माननीय ज्यूहरू सांसद ज्यूहरू हुनुहुन्छ जो चाहिँ राज्यको चाहिँ सरकारको चाहिँ प्रतिनिधित्व गर्ने दलको चाहिँ प्रमुख नेतृत्व हुनुहुन्छ हाम्रो यसै क्षेत्रको निर्वाचित सांसद जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग म एउटा स्थानीय सरकारको
प्रमुखको तर्फबाट र हामी सबै यो बेलगढगढी नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको तर्फबाट हामीले यो कार्यक्रम कसरी आयोजन गरिराखेका छौं, यो कार्यक्रमको लक्ष्य के हो, उद्देश्य के हो, भविष्यमा यो ठाउँलाई के बनाउने भन्ने कुरा मैले राखिरहँदाखेरि पक्कै पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसहभागी तथा मित्रहरूले थोरै समयलाई खर्च गरेर भन्ने सुन्न जरुरत छ। हामीले आज यो पहिलो दिन यो केउरिनीको बगरमा यो बेलगढगढी नगरपालिकाको कृषि व्यापार आन्तरिक पर्यटन साथै हाम्रो यहाँ उत्पादित सम्पूर्ण उत्पादन कृषकहरूले यहाँ बजारको व्यवस्थापन सहितको यो जुन कार्यक्रम एउटा चाहिँ आयोजना गरिएको छ यो वास्तवमै हामीले पहिलो एउटा चाहिँ हाम्रो अनुभवको रूपमा हामीले यो आयोजना गऱ्यौँ। तर यो यसको लक्ष्य के हो त, यसले अब दीर्घकालीन रूपमा के गर्दैछौँ त भन्ने कुराहरू तपाईँले बुझ्न जरुरत छ। यो केउरिनीको बगरमा हाम्रो स्थानीय सरकारले यो केउरिनीको जग्गा यो बगर तपाईँ हामीले देखिराखेका छौँ, यो अहिले हेर्दाखेरि एउटा सानो एरिया देखिन्छ, अझै सानो देखिन्छ, यो निकै ठुलो एरिया छ। यो बगर सार्वजनिक बगर या निकै ठुलो जग्गा छ, जमिन छ, एक ताका यसलाई राज्यले खर्च गरेर यसलाई फुटबल ग्राउन्ड बनाउने कि भनेर लगानी गरिसकेको छ। अब हामीले अहिले पछिल्लो स्थितिमा यसलाई फुटबल ग्राउन्ड भन्दा पनि म एउटा नगर प्रमुखको एउटा चाहिँ नि भिजन कन्सेप्टमा के आयो, विशेष गरी यसलाई यो त्रिदेशीय एउटा ठुलो राजमार्ग एउटा हाइवेको चाहिँ नजिक रहेको एउटा हाम्रो अन्तर्राष्ट्रिय जोड्ने हाइवेको नजिकै गल्छी नजिकै रहेको यो केउरिनीको बगरलाई विशेष गरी यो एउटा कृषि व्यापार प्रवर्धन केन्द्रको लागि विकास गर्नुपर्छ। यो जमिन आगामी दिनमै बेलगढगढी नगरपालिकाले यहाँ रहेको जग्गाको किटानी गरेर यो जग्गा कति छ भनेर हामीले हाम्रो प्राविधिक प्रयोग गरेर यस जग्गाको किटान गरेर यो जग्गालाई पहिलो कुरा त यो व्यापारिक कृषि व्यापारिक प्रवर्धन केन्द्रको लागि हामीले यो जग्गा तयार गर्दैछौँ। आज यो कार्यक्रमको अवसरमा हामीले हाम्रो श्रद्धेय सांसद अर्जुन राई वा पूर्व चाहिँ नि शहरी विकास मन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो संविधानविद संविधान निर्माण गर्ने संविधान सभाको सदस्य हाम्रो जगदीश्वर दाई हुनुहुन्छ। यो एउटा स्थानीय सरकारले एउटा कन्सेप्ट बनाइरहँदाखेरि उहाँहरूलाई लाग्छ पक्कै पनि यो एउटा उपयुक्त कन्सेप्ट हो, यसलाई राज्यले प्रदेशीय सङ्घले पनि यसलाई एड्रेस गर्नुपर्छ, यसलाई लगानी गर्नुपर्छ र यो ठाउँ एउटा राम्रो चाहिने सम्भावना भएको चाहिँ अन्तर्राष्ट्रिय हाइवेको छेउमा रहेको यो जमिन खेर जान दिनुहुन्न, यसलाई सम्वर्धन गर्नुपर्छ र बेलगढगढी नगरपालिका लगायत हाम्रा छिमेकी तारकेश्वर त्यस्तै गरी धादिङका अन्य चाहिँ गाउँपालिकाका चाहिँ नजिक रहेको यो चाहिँ एउटा प्रवर्धन केन्द्र यसलाई विशेष गरी एउटा विशिष्ट व्यापारिक प्रवर्धन केन्द्र बनाउनको लागि उहाँले प्रदेश र सङ्घ सम्बन्ध पनि यसको लागि चाहिँ केही सोच बनाएर स्थानीय सरकारलाई यसो गर भनेर चाहिँ एउटा आदेशात्मक खालको योजना उहाँहरूले बजेट सहितको केही व्यवस्थापन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यो जग्गाको किटानी गर्ने क्रममा अब यहाँको आसपासमा कतिपय अघि भर्खर अघि चाहिँ एउटा वक्ताको रूपमा हुनुहुन्थ्यो, एकजना व्यवसायी पनि हुनुहुन्थ्यो, यहाँ हाम्रा क्रसरहरू अव्यवस्थित भए नगरपालिकाले ताला लगाइदिए बन्द गरिदिए भन्ने खालको पनि उहाँले अभिव्यक्ति दिनुभयो। हामी त चाहन्छौँ यो स्थानीय सरकार हो, हाम्रो आम्दानी भनेको यहाँको स्थानीय राजस्व नै हो, हामीले यहाँ उद्योग व्यवसायलाई प्रवर्धन गर्छौँ, संरक्षण गर्छौँ, व्यवस्थित गर्छौँ, हामीले त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हामीले यहाँ रहेका बेलगढगढीभित्र रहेका अलिकति यहाँ रहेका चाहिँ यो ढुङ्गेकिटी बालुवा सम्बन्धी क्रसर सञ्चालित व्यवसायहरूसँग हामीले योभन्दा अगाडि नै उहाँहरूलाई तपाईँहरू कम्तीमा पनि एउटा विधिमा आउनुहोस्, एउटा सिस्टममा आउनुहोस्, हामी स्थानीय सरकार हो, स्थानीय सरकारले व्यवसाय गराउँदाखेरि कम्ती पनि विधिमा राखेर उहाँहरूलाई सिस्टममा बसालेर तपाईँहरूको व्यापार व्यवसाय चाहिँ बढावा बढ्दा चाहिँ नि विस्तार गर्न स्थानीय सरकारले कुनै बाधा गर्दैन, तर तपाईँहरू पनि विधिमा त आउनु पऱ्यो नि, तपाईँहरूले यहाँ रोपनी चाहिने जग्गा चाहिने तपाईँहरूको व्यवसायमा चाहिने तपाईँले चाहिने ओगट्नु भएको छ, तपाईँहरूले बहाल कर तिर्नु भएको छ कि छैन, तपाईँले व्यवसाय गर्दा इजाजत तिर्नु भएको छ कि छैन, यो त स्थानीय सरकारले खोज्ने कुरो हो नि, हामीले तपाईँहरूको विरुद्धमा बन्द गर्न खोज्या होइन। यहाँ यही जुन केउरिनीको बगरको आसपासमा रहेका हामीले थुप्रै खालका यस्ता व्यवसायहरू हामीले देखिराखेका छौँ, उहाँहरूलाई हामीले ताकेत गरेका छौँ, उहाँहरूले एक खालको के भने विधि सङ्घीय नीति ऐनअनुसार हामीले के गर्नुपर्छ, हामीले चाहिँ नि प्राकृतिक स्रोत र साधन उत्खनन गरेका सामानहरू कसरी चाहिँ तपाईँले स्टक राख्न पाउनुहुन्छ पाउनुहुन्न, नीति नियम उहाँहरूलाई थाहा छ, तर उहाँहरूले के भने यो स्थानीय सरकार
अर्थात जिल्ला चाहिँ नि एउटा अनुगमन समिति वहाँ सबैलाई चाहिँ व्यवस्था गरेर वहाँले अनाधिकृत रूपमा चाहिँ नि यस्ता माल मटेरियलहरु स्टकमा राख्नु भएको छ हामीले विनम्रताका साथ उहाँहरूसँग गएर उहाँहरूले स्टक गरेका यी सामग्रीहरूलाई हामीले उहाँहरूको स्टक प्रमाणित गरिदिएका छौँ तर पनि के हो भने उहाँहरूले त्यो टेरिनु भएको छैन उहाँहरूलाई डकुमेन्ट पेश गर्नु तपाईँले इजाजत लिनुहोस् बिजनेसको इजाजत लिनुहोस् सङ्घीय कानुनले क्रसर चलाउन दिएको छैन हामी स्थानीय सरकारले क्रसर चलाउन दिने नदिने बन्द गर्ने हाम्रो हातभित्रको कुरो छैन यसमा सङ्घीय विधि र कानुन छ त्यो अनुसार तपाईँहरूले जुन किसिमको काम गरिरहनु भएको छ उत्खननको लागि नगरपालिकाले आइ गरेको छ अनुमति टेन्डर खोल्छ त्यो टेन्डर अनुसार चाहिँ टेन्डर परे त्यो ठेकदारले चलाउँछ यदि भएन भने नगरले चाहिँ जुन विधि अनुसार चलिराखेछ त्यो अनुसार चाहिँ व्यावसायिक साथीहरूले त्यसलाई फलो गर्नुपर्छ र त्यो सिस्टममा चाहिँ आउनुपर्छ भनेर हामीले विनम्रताको साथ उहाँहरूसँग समन्वय गर्ने कामहरू गरिराखेका छौँ हामीले स्थानीयको कर उठाउनुपर्छ भन्ने हाम्रो दायित्वभित्र रहेको कुरो हामीले अगाडि बढाएका छौँ गरिराखेका छौँ यसलाई अन्यथा नलिनु हुन उहाँहरूसँग म विनम्र अनुरोध गर्छु हामीले अहिले यो केवरिनीको जग्गा यसलाई कृषि व्यापारी प्रवर्धन केन्द्र कसरी बनाउन सकिन्छ भन्ने कुरा अहिले भर्खरै हाम्रो छिमेकी राष्ट्र चाइनाको टिबेट जहाँ चाहिँ तरकारी उत्पादन धेरै कम हुन्छ त्यहाँ खाद्यान्न कृषि उत्पादन हाम्रो नेपालमा जस्तो हुँदैन फ्रिक्वेन्टली हुँदैन यो एउटा हिमाली चाहिँ स्टेट हो चाइनाको प्रान्त हो त्यो ठाउँमा हामीले अहिले यो खोलेको नाकाबाट हाम्रो यहाँ उत्पादित कृषिजन्य उत्पादनहरू हामीले चाइनामा सप्लाई गर्न सक्छौँ अहिले भर्खर यो जुन बायोलोजिकल चाहिँ एक खालको सम्झौता पनि त्यो खालको सुन्नमा आएको छ हामीले नेपालबाट तिब्बतमा चाहिँ नि मासुजन्य उत्पादनदेखि लिएर कृषिजन्य उत्पादनहरू सप्लाई गर्न सकिने एउटा ट्रेड चाहिँ नि एग्रिमेन्टको कुराहरू अगाडि आइरहेका छ अर्को कुरो के हो भने हाम्रो यहाँबाट चाहिँ नि काठमाडौँ जस्ता पोखरा जस्ता ठुलो ठुलो सहरमा विराटनगर जस्ता ठुलो ठुलो सहरमा चाहिँ हाम्रो यहाँ यो केन्द्रबाट चाहिँ सामानहरू सप्लाई गर्न सकिन्छ बेलकोटगढी एउटा भूगोलको हिसाबले ठुलो चाहिँ नि एउटा नगरपालिका जहाँ चाहिँ उत्पादनको हिसाबले हामीले थरी थरीको उत्पादनहरू गर्न सक्छौँ र यो क्षेत्रलाई हामीले यो फुटबल ग्राउन्ड होइन यसलाई कृषि प्रवर्धन केन्द्र निर्माण गर्नको लागि नगरले तत्काल पहल गर्छ यहाँ वडा नम्बर 5 बासिन्दा यहाँका चाहिँ वडा सरकार र यहाँका सबै जनप्रतिनिधि समाजसेवीदेखि लिएर शिक्षित वर्ग सबैले यो कार्यलाई नगरलाई सहयोग गर्नुपर्छ नगरपालिकाले यो कार्य सुरु गर्छ अब हामीले के हो के गर्दैछौँ भन्ने कुराहरू तपाईँलाई यदि मात्रै भने मैले यो विषयमा यो केवरेनीको विषयमा अब यो महोत्सवको विषयमा के हो भने यो महोत्सव चाहिँ एउटा हामीले सुरुवात एउटा पहिचान बनाउनको लागि एउटा सुरुवात परिचय मात्र हो यो कसै कसैले भाषण गर्ने बेला भन्छ नि यो टेलर मात्र हो हाम्रो यो यस्ता कार्यक्रम अब कतिपय वडा अध्यक्षज्यूहरूले भन्नुभयो यो नगरपालिकाको केन्द्रबिन्दु बनाएर यसलाई नियमित रूपमा कार्यक्रम सञ्चालन गर्ने र विभिन्न आयोजकहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप उहाँहरूले गर्नुभएको कार्यक्रमलाई चाहिँ प्रवर्धन उहाँहरूलाई चाहिँ के अरे सहयोग गर्ने र उहाँहरूलाई निराश हुन नदिने र यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घ छ हाम्रो यहाँ सानातिना घरेलु चाहिँ नि कटेज इन्डस्ट्री सञ्चालन गर्नुभएका हाम्रो यहाँका बासिन्दाहरू हुनुहुन्छ छिमेकी पालिकाका बासिन्दाहरू हुनुहुन्छ र हाम्रै पालिकामा पनि थरी थरीका उत्पादनहरू हुन्छन् आज पहिलो दिन भएर हुनसक्छ हामीले यसो हेरौँ हाम्रो स्टलहरूमा विदेशी ब्रान्डका सामग्रीहरू बेचिरहनु भएको छ सायद भोलिबाट पर्सिबाट यही नगरपालिका छिमेकी पालिकामा चाहिँ उत्पादन रहेका भएका चाहिँ कृषि जन्य उत्पादनहरू यहाँ आउनेवाला छ बाख्रोटबाट किवीहरू झर्नेवाला छ अलिकति परबाट चाहिँ तपाईँको हाम्रो यो बाह्रै क्षेत्रबाट ट्राउट माछा आउला अर्थात् त्रिशुलीको असला माछा र कात्ली माछा यहीँ फ्राई गरेर बेच्नेवाला छ हाम्रो यहीँ उत्पादन भएका अन्य साग फर्सी हरियो काँक्रादेखि लिएर सबै कुरो यहाँ बेच्नेवाला छ यसको अर्थ के हो भने बेलकोटगढी नगरपालिकाले यो एउटा कृषि मेला यो जुन एउटा महोत्सव आयोजना गर्यो यो महोत्सवमा विभिन्न खालका चाहिँ हाम्रा सहयोगी मित्रहरू हुनुहुन्छ सहयोगी हातहरू हुनुहुन्छ जुन आयोजकै रूपमा आउनुभएका हाम्रा नवीन केसीजी लगायतका राष्ट्रिय कलाकारसँग चाहिँ सङ्घका लगायतका राष्ट्रिय चाहिँ कलाकार टोलीदेखि लिएर हाम्रो सानो केसीजीहरू सुरुदेखि नै यहाँ चाहिँ गाडी चढेर माइकिङ गरेर यहाँ प्रचार प्रसारमा लाग्नु भएको छ यसको अर्थ के हो भने हाम्रो बेलकोटगढी नगरपालिकाको सान अगाडि बढाउन बेलकोटगढी नगरपालिकाको परिचय उहाँहरू एकदम लागिरहनु भएको छ उहाँहरूलाई म यो नगरको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आवश्यक थियो बेलकोटगढी नगरपालिकालाई चिनाउनु थियो
आज बेलगढगढी नगरपालिकाको चिनारीको रूपमा यो पहिलो महोत्सव सुरु भएको छ यसलाई नगरले कसरी लिएको छ भन्ने कुरा मेरो सानो मन्त्री परिषद हुन्छ मेरो कार्यपालिकाको बैठक हुन्छ उत्तम कार्यपालिकाको बैठकमा विशेष रूपमा यसलाई जोडका साथ यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने साथीहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्छ कसरी उहाँहरूलाई चाहिँ नि हौसला दिनुपर्छ भन्ने कुरा म त्यो कार्यपालिकाको बैठकमा भन्ने छु व्यक्त गर्नेछु र त्यो भएको हुनाले यहाँ पाँच नम्बर विशेष गरी पाँच नम्बर हाम्रा बासिन्दा हाम्रा यहाँका चाहिँ नि आमा बाबा दिदीबहिनीहरू र हाम्रै यहाँका कृषक साथीहरू हाम्रै यहाँका व्यावसायिक साथीहरू मैले सुने तपाईँको यो कार्यक्रम सञ्चालन गर्नको लागि करिब करिब एक महिना अगाडिदेखि उहाँहरूले यहाँ चहलपहल सुरु गरिरहँदा यही केौरेनीका साना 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 होटेलहरूमा दिनको 5,000 10,000 15,000 व्यापार सुरु भइसक्यो यसको मतलब मान्छेहरू आउने जाने होइन यसको अर्थ के हो त भन्दा आन्तरिक पर्यटन चाहिँ बढावा भइसक्यो आन्तरिक पर्यटन आउन थालिसक्यो पल्लो गाउँपालिकाका पल्लो बजारका पल्लो टोलका मान्छेहरू यहाँ आउन थालिसके यहाँ चाउचाउ पकाउने अन्डा पकाउने लोकल कुखुराको भाले ढाल्ने हौ बोका काट्नेदेखि लिएर यहाँका सागपात सबै किचन यहाँका चाहिँ बिचबेखिन गर्न हुन थालिसक्यो यसको अर्थ के हो भने हामीले कृषिलाई बढावा गर्ने आन्तरिक पर्यटन विकास गर्ने यही हो तरिका योभन्दा अरू विकल्प होइन हामीले पर्यटन भन्ने बित्तिकै सेतो छाला खैरो कपाल बोकेका अग्ला अग्ला सात फिटका मान्छेहरू ल्याउनुपर्छ भन्नु छैन उनीहरू आएर यहाँ मुस्किलले एउटा दाल भात भोलि दिस दाल भात भनेर यी 100 रुपियाँको दाल भात खाला तर हाम्रो नेपाली पाँचजना बस्यो भने त्यसले भोलिपल्ट 25,000 बिल बनाउँछ त्यही भएर बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटन विकासमा हामीले जोड दिनुपर्छ त्यसको तरिका त्यसको तौर तरिका गर्ने काम के हो त भन्दा यस्तै काम हो हाम्रो बेलकोटगढी नगरपालिकामा यो 5 नम्बर वडा 7 नम्बर वडाको नजिक रहेको यो जुन एउटा तल्लो बेल हामी गर्मी मौसममा यहाँ चितौनभन्दा बढी गर्मी हुन्छ हामी अलिकति माथि चढ्यौँ चिम्टेश्वर जहाँ चाहिँ यो नुवाकोटकै एउटा अग्लो चाहिँ ठाउँभित्र पर्छ एउटा चाहिँ धार्मिक ऐतिहासिक ठाउँ छ जहाँ चिम्टेश्वरबाट 14-15 वटा जिल्ला देखिन्छ त्यहाँ एउटा प्रख्यात चाहिँ ठाउँ छ हाम्रो बेलकोटगढीमा यो विभिन्न खालको प्राकृतिक विविधता सांस्कृतिक विविधता ऐतिहासिक विविधता र यहाँको जात जाति धर्म होइन सबै कला भएका चाहिँ नि जनजाति बस्ती हामीसँग छ हामीले यहीँ देख्न सक्छौँ भोलि झम्टा नाच्नेदेखि के अरे चाहिँ नि लाखे नाचदेखि लिएर होइन अनि ताली ख्याली नाचदेखि लिएर उहाँ हाम्रो आदरणीय दिदीहरू हेर्नु त आमाहरू उहाँ चाहिँ बाजा नरसिंह बजार या धुम पत्त चाहिँ केटा मान्छे बुढा मान्छेहरूलाई नचाएर उहाँहरू सफल हुनुहुन्छ त्यसै गरी हाम्रा अन्य चाहिँ सांस्कृतिक विदहरू यहाँ चाहिँ विभिन्न खालको कला भएका कलाकार साथीहरू यहाँ हुनुहुन्छ हाम्रो अशोकजी यही बेलकोटगढी नगरपालिकाको बासिन्दा हो उहाँ यही कलाकार टिमभित्र हुनुहुन्छ यसै गरी थुप्रै खालका चाहिँ हाम्रो यहाँ कला संस्कृति क्षमता अभिवृद्धि भएका मान्छे यहीँ बसोबास गर्ने बेलकोटगढी नगरपालिकाको पहिचान यही हो हामी अनेकौँभित्र विविधताभित्र एकता भएर अगाडि बढ्ने हाम्रो यो बेलकोटगढी नगरपालिकाको एउटा पहिचान हो त्यसले गर्दाखेरि जुन किसिमको कार्यक्रम जसरी यो हामीले सुरु गऱ्यौँ एक दिन होइन यो 10-10 दिन छ अब फेरि उहाँहरूको एउटा यस्तो खालको बम्पर पनि छ एक दिन आउनेलाई कति रे 50-60 रुपियाँ अझ वृद्ध बाबामाहरूलाई नि शुल्क भाइ बहिनीहरूलाई नि शुल्क अझ दसैँ दिन आउँछु म एकैताले टिकट तिर्छु भने एकदम कति 200-300-400 अरे हेर्नु त बम्परै बम्पर यहाँ कति थरीका कलाकार तपाईँले ब्यानरमै देख्नुहुन्छ यहाँ कति थरीका खेल मैले खानेकुरोको त बयानै गर्न छोडेँ किनभने त्रिशुली यहीँ छ त्रिशुलीको चाहिँ माछा र कत्ले माछा असला माछाको फ्राई लोकल कुखुराको अन्डा होला कता चाहिँ के बनाइरह होला कता के पाकिरह होला होइन यति सुन्दर ठाउँ राति चाहिँ साँझ पख सर चाहिँ खोलाको किनारमा घुम्नुहोस् यो कतै तपाईँ इन्डियाको मुम्बईको एउटा बिचमा घुमेको जस्तो समुद्र तटमा घुमेको जस्तो वरिपारी डाँडा काँडा हेर्नुहोस् कति रमाइलो मैले भन्न खोजेको के हो भने हाम्रो बेलकोटगढी मैले गर्वका साथ म एउटा प्रमुखको हैसियतले के हो भने हामीले यो बेलकोटगढी समृद्धि बनाउनलाई र विश्वमा अर्थात् देशभरि नै यो बेलकोटगढी एउटा नमुना पालिका हो भनेर चिनाउनलाई हामीसँग यथेष्ट स्रोत र साधन प्राकृतिक सम्भावना र हरेक खालको सम्भावना छ हामी यो नेतृत्व गर्ने एउटा टिमले यसलाई विकास गर्न सक्छ कि सक्दैन यसमा लगानी गर्न सक्छ कि सक्दैन नयाँ कन्सेप्टका साथ अगाडि आउँछ कि आउँदैन भन्ने कुरो महत्त्व राख्छ त्यो भएको हुनाले तपाईँहरूले जिताउनु भएको म मेयर म प्रमुख सधैँ बेलकोटगढी नगरपालिका राम्रो गर्नको लागि यहाँ राम्रो बनाउनको यो ठाउँ राम्रो बनाउनको लागि म लागि पर्छु तपाईँहरूसँग बाचा गर्छु म सके राम्रो गर्छु नसके नराम्रो गर्दै गर्दै यो तपाईँहरूलाई मैले प्रत्येक ठाउँमा बोल्ने ठाउँमा मैले भन्ने गरेँ हाम्रो पारदर्शिता सुशासनका कुराहरू होइन यहाँ सामाजिक सुरक्षाका कुराहरू यी सबै कुरालाई मैले सम्बोधन हुने गरी शिक्षा स्वास्थ्य कृषि यहाँको चाहिँ पूर्वाधार संरचनाका विकासका कामहरू यी सबै किसिमलाई चाहिँ
आफ्नो स्रोत र साधनले भ्याएसम्म अगाडि बढाउने, यदि आफ्नो स्थानीय स्रोत र साधनले नभ्याएको खण्डमा हाम्रो श्रद्धेय जाने नेतृत्वहरू हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, हाम्रो मन्त्री अर्थमन्त्रीजी नुवाकोटबाट दुईजना अर्थमन्त्री हुनुहुन्छ, मैले पटक पटक उहाँहरूसँग भेटेर भनेको छु, हाम्रो नुवाकोट जस्ता अति चाहिँ काठमाडौँ चाहिँ सदरमुकामबाट चाहिँ नजिक रहेको, हाम्रो चाहिँ राजधानीबाट नजिक रहेको जिल्ला, हाम्रो चाहिँ नि यो चाहिँ पालिकाहरूमा जाने चाहिँ सडक पूर्वाधारका चाहिँ विकासका कामहरू किन रोकिरहन्छ? तपाईँहरू दुई दुईजना अर्थमन्त्री दुवै चाहिँ तहमा हुनुहुन्छ, दुइटै सरकारको चाहिँ उसमा अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरूले लगानी गर्दाखेरि कम्तीमा पनि हाम्रो नुवाकोट जिल्लाको 12 पालिकाको सबै पालिकाको चाहिँ नि कार्यालयमा जाने सडकहरू बनेको छ कि छैन? हाम्रो किसानको खेतबारीमा जाने कृषि सडकहरू बनेको छ कि छैन? हामीले सिँचाइ गर्ने चाहिँ नि सिँचाइहरू बनेका छ कि छैन? हामीले चाहिँ प्रयोग गर्ने इमर्जेन्सी साधनका चाहिँ स्वास्थ्यका सामग्रीहरू हामीसँग उपलब्ध छ कि छैन? भवन बनेका छ कि छैन? यी सबै कुरा उहाँहरूसँग मैले सेयर गर्ने गर्छु। त्यो किन भन्दा स्थानीय सरकारको पहुँचमा छैन, स्थानीय सरकारको स्रोत र साधनले त्यो गर्न सकिँदैन। हामीले जति सकेका छौँ त्यो हामीले गर्न थालिसकेका छौँ। तपाईँहरूले देख्नुभएको छ यो बढी यो मेयर बोल्छ मात्रै काम गर्छ गर्दैन, तपाईँहरूले देख्ने गरी केही कामहरू हुँदैछन्। यो दुई वर्ष कार्यकाल भर्खर सुरु भएको छ, पूर्वाधारका विकासका कामहरू पनि नियमित रूपमा हुनेवाला छ। हामीले बहुवर्षीय योजनामा हाल्ने योजनाहरू हाम्रा सधैँ चाहिँ माननीयज्यूहरूसँग हामीले चाहिँ विनम्रका साथ हाम्रा सरकारका चाहिने अर्थमन्त्री, हाम्रो मुख्यमन्त्री, प्रधानमन्त्री को हुन् कुरा पुऱ्याउनु पर्ने उहाँहरूसँग हामीले राखिसकेका छौँ। सम्भावना पनि छ केही योजनाहरूमा, केही सडकका निर्माणको योजनाहरूमा हाम्रो चाहिने बहुवर्षीयका चाहिँ योजनाहरू पर्नेवाला छ। त्यसै गरी हाम्रो बेलगुडगढी नगरपालिका विद्युतीकरणको लागि यो स्मार्ट विद्युतीकरण मैले भन्ने गरा चाहिँ स्मार्ट विद्युतीकरण के हो भने सबै ठाउँमा नाङ्गो तार रहितको तारसहितको विद्युतीकरण बेलगुडगढी नगरपालिकामा पहिलो काम हुँदैछ। तपाईँले यसलाई विश्वास गर्नुहोस्, हाम्रो 6 वडाहरूमा एमसिए परियोजना मार्फतबाट ग्लोबल टेन्डरिङ मार्फतबाट 6 वडाहरूमा चाहिँ नि विद्युतीकरण हुँदैछ भने बाँकी 7 वडाहरूमा अस्ति भर्खर विद्युत प्राधिकरणको के अरे हेडक्वार्टरमा हाम्रो के अरे 5 पालिका विशेष गरी यो जुन एमसिए प्रभावित 5 पालिकाका चाहिँ प्रमुख, हाम्रो चाहिँ एमसिए चाहिँ प्रमुख र विद्युत प्राधिकरणको चाहिँ नि के अरे चाहिँ नि सहायक प्रमुख मनोज सिलवालजीसँग हामीले बसेर 7 यो पालिकाको 7 वडाहरू र अन्य पालिकाका अन्य वडाहरू जहाँ चाहिँ यो एमसिएले चाहिँ नछोएका वडाहरूमा विद्युतीकरण गर्नको लागि उहाँहरूसँग सहमति भइसकेका छ। अब नेपाल विद्युत प्राधिकरण नुवाकोट जिल्ला शाखाले हामीले वितरण गर्ने चाहिने विद्युतीकरण यो 12 पालिका भन्दा पनि यो विशेष गरी 5 पालिका चाहिँ पहिलो विद्युतीकरण हुने हाम्रो चाहिने के अरे सम्भावना छ र यो निश्चित छ। हामीले यो एक तहको चाहिँ यो कार्यक्रम गरिसकेका छौँ। त्यो भएको हुनाले क्रमिक रूपमा हामीले चाहिँ के हो भने बाटो, बिजुली, खानेपानी, सिँचाइ यी लगायतको स्वास्थ्यको चाहिँ इमर्जेन्सी सेवाहरू यही होइन, जनतालाई चाहिँ सिक्योर गर्नुपर्ने, सुनिश्चित गर्नुपर्ने कुराहरू त यही नै हो नि। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारले यो खालको अवधारणा अगाडि बढाइरहँदाखेरि हाम्रो यहाँका सबै मिडिया कर्मी, यहाँका सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएका जिम्मेवार व्यक्तित्वहरू र शिक्षित वर्ग जुन चाहिँ यो शिक्षित लाइनमा शिक्षकको लाइनमा हुनुहुन्छ, क्षेत्रमा हुनुहुन्छ र त्यसै गरी यहाँ निर्वाचित सबै जनप्रतिनिधिहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ र आज सधैँ नेतृत्वहरू आज यो पहिलो दिनको चाहिँ नि शुभारम्भको दिनमा चाहिँ उहाँहरूलाई उपस्थित गराएर कम्तीमा पनि एउटा स्थानीय सरकार प्रमुखले यो विषयको बारेमा जानकारी दिन पाउँदा मलाई बडो चाहिँ नि आफूलाई एउटा अभिभावकको अगाडि एउटा छोराले त्यहाँ यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, परिवारमा यो विकास गर्नु पऱ्यो भनेर मैले हार गुहार गरिराखेको जस्तो मलाई अनुभूति भइरहेको। उहाँहरूले यो सुनिरहनु भएको छ। बेलगुडगढी नगरपालिकाको प्रमुखले यो खालको अवधारणा ल्याउँदाखेरि हामी नेतृत्वमा रहेका हाम्रो चाहिँ जिम्मेवार के हो भने माथिबाट जे खालको स्रोत र साधन त्यो पालिकामा पठाउनु पर्ने हो त्यसलाई कार्यान्वयन गराउनको लागि त्यहाँ कडीबद्ध छ, त्यो स्रोत र साधन त्यहाँ पुर्याउनुपर्छ भन्ने खालको रोल उहाँहरूले रोल प्ले गर्नुहुन्छ। यसमा मेरो विनम्र अनुरोध पनि छ र उहाँ श्रद्धेय चाहिँ मेरा चाहिँ अति नजिक मलाई श्रद्धा गर्ने चाहिँ नेतृत्वहरू उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो समग्र हामी जनता सुनिराखेका छौँ। हामी सबै जनताको माग एउटै, तपाईँहरूले मलाई चाहिँ त्यो बोल त्यो गर त्यो काम गर भनेर चुनावमा भोट दिएर मलाई जिताइदिनु भएपछि मैले मभन्दा माथिको तहमा निकायमा मैले बोल्ने माग्ने कुरो यही नै हुन्। त्यसले गर्दाखेरि हामी आज यो पहिलो दिन यो हामीले बेलगुडगढीको एउटा सान एउटा पहिचानको रूपमा चाहिँ यो शानदार कार्यक्रमको आयोजन गऱ्यौँ। यो कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण
हाम्रा चाहिँ नि यो वरिपरिका चाहिँ नि छिमेकी पालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू सरकार प्रमुखजीहरू कर्मचारी साथीहरू सुरक्षाकर्मी लगायतका सबै संस्थाबाट उपस्थित हुनुभएका सबै चाहिँ हाम्रो इष्टमित्रहरूलाई यो कार्यक्रममा तपाईहरू आइदिनु भयो म विशेष मेरो तर्फबाट स्वागत गर्दछु र यो 10 दिनसम्मको लामो कार्यक्रम भएको हुनाले तपाईहरूले पालो मिलाएर अब स्कुलै बन्द गरेर त सरहरू आउन सक्नुहुन्न विद्यार्थी पठाउन सक्नुहुन्न तै पनि पालो मिलाएर सबै दिदीबहिनीहरू आलो पालो गरेर समयको चाहिँ गाडी साडी यसो व्यवस्था गरेर आइदिनुस् यहाँ रमाइलो गर्दिनुस् नाच्दिनुस् धुलो उडाइदिनुस् खानेकुरा खाइदिनुस् मजाले यहाँको चाहिँ बगरमा आराम गर्दिनुस् अनि बेलुका गएर आरामले सुत्नुस् यसलाई सम्झिदिनुस् बेलगढगढी नगरपालिकाले पहिलो कार्यक्रम आयोजना गर्यो र यो कार्यक्रम भव्य सभ्य बनाउनको लागि तपाईँ हामी सबैको चाहिँ आवश्यक छ भन्ने कुरा विनम्रताका साथ राख्दै यो जुन व्यापार सम्पूर्ण चाहिँ साना चाहिँ उत्पादक मित्रहरू र बेलगढगढी नगरपालिकाको विशेष गरी कृषि क्षेत्रमा चाहिँ लाग्नु भएका दाजुभाइ दिदीबहिनीहरूलाई र सबै व्यवसाय साथीहरूलाई यो कार्यक्रम मार्फतबाट तपाईहरूले उत्पादन गर्नुभएको चीज यहाँ बेचबिखन गर्नुस् र चिनाउनुस् तपाईहरूलाई सम्भवतः यो कार्यक्रमको समापन गर्ने बेलामा फेरि म आउँछु तपाईहरूलाई उत्कृष्ट कृषकको छनौट गर्ने एउटा कार्यक्रम पनि सम्भवतः होला यो कार्यक्रममा रहला र तपाईले उत्पादन गर्नुभएको उत्कृष्ट उत्पादित वस्तुको पुरस्कृत हुनको लागि तपाईहरु चाहिँ नि चाहिँ प्रतिस्पर्धा हुनुस् र हामी स्थानीय सरकारले तपाईहरुलाई भोलि त्यसैको आधारमा तपाईहरुलाई अनुदान दिनुदेखि लिएर तपाईहरुले गर्न थालेको चाहिँ व्यवसायहरुलाई चाहिँ प्रोत्साहन स्वरूप हाम्रो सरकार स्थानीय सरकारको सहभागिता पक्का छ र तपाईहरुप्रति सधैं जवाफदेही बन्नको लागि स्थानीय सरकार म प्रमुखको हैसियतले तपाईहरुसँग वाचा गर्छु भन्दै म यो कार्यक्रम धुमधामसँग चाहिँ बिदोस यो 10 दिनलाई यो केउरेनी बगरले एउटा काचुली फेरेको चाहिँ महसुस यहाँका छरछिमी यहाँका चाहिँ बासिन्दा सबैजना एकदमै हाँसी खुशी यहाँ अप्रिय घटना घट्यो भन्ने सुन्न नपरोस् यहाँ सुरक्षा क्षेत्रमा लाग्नुभएका सम्पूर्ण सुरक्षा कर्मी मित्रहरूलाई विशेष गरी आफ्नो चाहिँ ड्युटी यो चाहिँ 24 घण्टा चाहिँ यहाँ सुरक्षा दिने र तपाईहरुको चाहिँ पहलमा यो कार्य होस् भन्दै म पुनः एकचोटी यो वडा विशेष गरी यो 5 नम्बर वडा हाम्रो जुझारु युवा चाहिँ वडा अध्यक्ष उहाँ ब्रेन बुडुङ बोल्नु हुन्छ त्यस्तै परे दुई चार जना त औंला कान्छे औंलाले घुमाइदिनु हुन्छ त्यति सशक्त हैन जुझारु र जे काम गर्दैन मेठ म यो गर्छु भने टेबल ठडाउनु हुन्छ म तर्सिन्छु गर्नुस् भन्दिनु पर्छ हैन यो भन्या के हो राम्रो काम गर्नेलाई यो मेयर यो प्रमुख यो नगरको कुनै पनि वडा अध्यक्ष ज्यूहरुलाई राम्रो काम गर्नेलाई राम्रो योजना लिएर आउने वडा अध्यक्ष ज्यूहरुलाई सधैं सही सलामत तरिकाले उहाँहरूले ल्याउनु भएको योजनालाई फलो गरेर मैले बनाउने चाहिँ कार्यविधि मैले बनाउने त्यता कार्यक्रम र योजना आर्थिक चाहिँ विनियोजन सबै कार्य मैले साथ दिन्छु मलाई ऊ छैन हामी निर्वाचित हामी अलि नगरमा ठुलो दायरामा ऊ मेयर साहब र मैले जिते उहाँहरू एउटा वडामा जितेर आउनुभयो आखिर सबै जनताको भावना एउटै हो अपेक्षा एउटै हो चाहना एउटै हो र आवश्यकता एउटै हो त्यो भएको हुनाले हामीसँग अहिलेसम्म यो करिब करिब 1.5 वर्ष बित्न लाग्यो हाम्रो कार्यकाल सञ्चालन भएको त्यस्तो खालको अप्ठ्यारो अलिकति असहज त्यस्तो वातावरण छैन किनभने म अलिकति बढी बुझ्ने यो प्रमुख नै हो तपाईँहरूले जिताउनु भएको मेरै हो यो पालिकाको प्रमुखै हो त्यसले गर्दा तपाईँहरूको भावना तपाईँहरूको मर्क तपाईँहरूको समस्या पीडा सबैसँग म चाहिँ हातेमालो गर्ने चाहिँ प्रमुख हो त्यो कारणले गर्दाखेरि मलाई गर्व छ यो बेलगढगढी नगरपालिकामा यो मेरो कार्यकालभित्र मैले नराम्रो काम गरेँ फलानु मेयरले भन्ने तपाईँहरूको कानबाट सुन्नु पाउनु छैन भन्ने मेरो प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु नमस्कार धन्यवाद नन्तिर बढी हुनुहुन्छ र केही प्रमुख अतिथि र विशेष अतिथिका केही भनाइहरू सुन्न आतुर हुनुहुन्छ त्यसैले म यो सुरुमै कार्यक्रम सफलताको शुभकामना दिँदै नेपाली कङ्ग्रेस बेलकोटगढी नगर कार्य समितिको तर्फबाट सबै वडाका वडा अध्यक्षज्यू नगरपालिकाका मेयर उपमेयर साहबहरू सबै राजनीतिक पार्टीका सहकर्मी साथीहरूलाई यो महोत्सवमा सहभागी बनेर यसलाई सफलतातिर पुर्याउनको निमित्त हार्दिक रूपमा आग्रह गर्न चाहन्छु अर्को कुरा बेलकोटगढी नगरपालिका अथवा विभिन्न चाहिँ भूगोलमा विभिन्न खालका उब्जनीका कुराहरू
रहन्छ त्यसको केही महत्त्वपूर्ण भागहरु यहाँ प्रदर्शनमा पनि यो दशौं दिनको दिन सम्म चाहिँ विस्तारै राख्दै जाने लक्ष्य यो कार्यक्रमले लिएको छ यो कार्यक्रम आयोजना गर्न या सम्पन्न गर्दा सम्म विभिन्न किसिमका आरोप अवरोधहरु बेहोर्न पर्ने छ तपाईहरुलाई शालीनताका साथ यसलाई सफलतातिर पुर्याउनको निमित्त आफ्नो ठाउँबाट सहयोग गर्नु हुनेछ भन्ने पनि अपेक्षा राख्दै सिंह बेलकोटगढी नेपाली कांग्रेसको पार्टीको तर्फबाट कार्यक्रम सफलता एकातिर छ अर्कोतिर विकास निर्माणका कुराहरु केही कुराहरु यहाँ मेयर साहबले पनि राखेर जानुभयो हामी बेलकोटगढी वासीलाई नेपाली कांग्रेसको तर्फबाट म आग्रह गर्न चाहन्छु सिंह बेलकोटगढीको तर्फबाट यतिले मात्र यति भनाईले मात्र विकास निर्माणका गतिविधिहरु पुगेका छैनन् जनताका आवश्यकताहरु पुगेका छैनन् या वाईफाईहरु चाहिँ सबैतिर एक ठाउँमा मात्र नभएकन सबै ठाउँतिर फ्री हुन पर्छ या बिजुलीहरु चाहिँ नागरिकहरुले फ्री बाल्न पाउनु पर्छ यहाँ चाहिँ तपाईको बिजुलीबाट चाहिँ अब हामीले चाहिँ खानाहरु बनाउने अभियान यो स्थानीय सरकारले र राष्ट्रिय सरकारले लेराउनु पर्छ अब ग्यास होइन अब हामी बिजुलीतिर लाग्नु पर्छ हाम्रो उत्पादन घट्दो छ त्यसकारणले अब नेपाली जनतालाई करको दायरा मात्र होइन राष्ट्रिय रूपमा भ्रष्टाचारका गतिविधि मात्र होइन अब आम नागरिकले खोजेको चीजहरु अर्को छ त्यतातिर यो स्थानीय सरकार र राष्ट्रिय राजनीति जानु पर्छ भन्ने बेलकोटगढी नेपाली कांग्रेस जोरदार माग गर्न चाहन्छ र यो कार्यक्रम सफलताको शुभकामना पनि भन्न चाहन्छ भन्दै यो समयको पाबन्दीले फेरि अर्को दिन आउने वाचा गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल बेलकोट नम्बर 5 कनकेश्वर महिला समूहका दिदीबहिनीहरु त्यो सानो एउटा गीत भन्नु भएको थियो त्यसको लागि म तयारी रहनु हुँदै छोटो मन्तव्य तयारी अवस्थामा रहनु हुँदै बल्जी गाउँपालिकाका अध्यक्ष केदारनाथ कतिवटा ज्यूलाई सार्वजनिक भनेर राख्नु हुन अनुरोध गर्दछु संघीय सांस बेलकोटगढी नगरपालिकाका प्रमुख तथा उपप्रमुख ज्यू छिमेकी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष ज्यूहरु वडा अध्यक्ष ज्यूहरु राजनीतिक पार्टीका नेता तथा प्रमुख तथा प्रतिनिधि साथीहरु यस कार्यक्रममा आतिथ्य ग्रहण गरिरहनु भएका विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरु कर्मचारी साथीहरु सञ्चारकर्मी मित्रहरु सुरक्षाकर्मी मित्रहरु विद्यालयबाट आउनुभएका विद्यार्थी भाइबहिनीहरु शिक्षक शिक्षिका मित्रहरु सबै सबैमा म कल्छी गाउँपालिकाको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु छिमेकी गाउँपालिकामा यो रमझम भइरहँदा उहाँहरूले आमन्त्रण गर्नुभयो मैले आतिथ्यता स्वीकार गरेर यहाँ उपस्थित भएँ यो के उद्देश्यले गरिएको हो यसको लक्ष्य के छ यो किन आवश्यक भयो भन्ने सन्दर्भमा बेलकोटगढी नगरपालिकाका नगर प्रमुख ज्यूले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ मैले त्यतातर्फ जानुपर्ने छैन म एउटा अतिथिका हिसाबले छिमेकबाट हेरिरहेको हिसाबले यो छिमेकमै यहाँ भइयो भइरहँदा मैले उहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न म यहाँ उपस्थित भइरहेको छु गल्छी गाउँपालिका सीमाले पारी भए पनि बजारका हिसाबले सङ्गतका हिसाबले सम्पर्कका हिसाबले संस्कार र संस्कृतिका हिसाबले बेलकोटसँग टाढा छैन यो जुन भूभागमा महोत्सव भइरहेको छ योसँग टाढा छैन यसका माध्यमबाट हामीले सिङ्गो बेलकोटगढी चिन्नु छ बेलकोटगढी
यहाँ मात्रै होइन केवरीनीको बगर मात्रै होइन यो 5 नम्बर वडा मात्रै होइन यसका अन्य वडाहरु र अन्य भूगोलहरु धेरै टाडा सम्म फैलिएको छ त्यहाँका फरक फरक संस्कार र संस्कृतिहरु त्यहाँका फरक वडाका फरक उत्पादनहरु त्यहाँका चीज र परिकारहरु सबै यहाँ लिएर उपलब्ध हुने हिसाबले उपलब्ध गर्ने हिसाबले त्यसको व्यापार गर्ने हिसाबले र त्यसलाई बेलकोट गढीलाई नै राष्ट्रमै चिनाउने लक्ष्यका साथ उहाँहरूले यो आयोजना गरिराख्नु भएको छ त्यसले अब हामीले पनि नजिकबाट सिङ्गो बेलकोट गढी हुँदै नुवाकोट सबैलाई हामीले यहीँ बसेर चिन्नु पर्ने चिन्न पाउने जुन अवसर प्राप्त भएको छ यसका लागि म उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु समयको पाबन्दी छ प्रमुख अतिथिज्यूहरू विशेष अतिथिज्यूहरूले बोल्ने क्रम बाँकी नै छ यहाँ धेरै दिदीबहिनीहरू नाचगानको लागि तम तयार भएर बसिराख्नु भएको छ आफ्नो पालो आएन भनेर रिसाइरहनु भएको छ गीत गाउन थालेपछि पर भका पनि आइहुनुहुन्छ भाषण गर्न थालेपछि पर पर भाग्नुहुन्छ त्यसकारण मैले यो कुरा बुझेको छु म भाषण गर्ने पक्षमा छैन लामो कुरा गर्ने पक्षमा छैन म यति मात्रै आग्रह गर्छु हामी निर्वाचित जनप्रतिनिधिहरू जनताको भावना अनुसारको काम गर्नुपर्नेछ त्यसकारण यो बेलकोटगढी नगरले चाहिँ काम गरिरहेको छ नगर प्रमुखले चाहिँ कुरा राख्नु भएको छ वडा अध्यक्षज्यू 5 नम्बर वडा अध्यक्षज्यूले आफ्नै अगुवाईमा यो ठाउँमा यो महोत्सव जारी राख्नु भएको छ सुरु गर्नुभएको छ 10 दिनसम्म यो चल्दैछ यसमा गल्छीका तर्फबाट बढीभन्दा बढी सहभागिता हुनेछ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु र यसमा यहाँहरूको कार्यक्रममा हाम्रो ऐक्यबद्धता रहेको विश्वास कुराहरू राख्दै यस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु धन्यवाद समय माग्नु भएको छ उहाँहरूलाई म प्रस्तुति देखाइदिनु हुन कनकेश्वर महिला समूहका टिमलाई अनुरोध गर्दछु Nah.
दोरी कलाकारहरुलाई तयारी अवस्थामा रहनु हुँदै म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। नेपाली कांग्रेस जिल्ला कार्य समिति सहसचिव यादव नेपाल ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। यादव नेपाल ज्यू यस कार्यक्रमका सभापति पनि गरी पाँचमा चाहिँ जुन आयोजना गरेको छौँ जुन आयोजना गर्न सहयोग गर्न हुने आयोजनामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमले चाहिँ स्थानीय उत्पादन भएका विभिन्न उत्पादकहरूलाई चाहिँ बजारमा लिएर आएर बिक्री वितरणबाट आफ्ना पहिचानहरू देखाउनको लागि बेकोटवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। आज दुई विपलमा उत्पादन भएको बदम या उखु अथवा बेलगुडगढीमा उत्पादन भएका आलुहरू र आफूले उत्पादन गरेका चाहिँ जुन सामानहरू छ त्यसलाई चाहिँ बेलगुडगढी पाँचको यो प्राङ्गणमा लिएर आएर हामीले एक आपसमा देखाउन सकियो भने पक्कै पनि हाम्रो समुदायको पहिचान झल्कन सक्छ, हाम्रो उत्पादनको चाहिँ आकर्षण बढ्न सक्छ। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्ता उत्पादनलाई चाहिँ प्रोत्साहन राज्यले गर्न सक्न पर्यो। यो कृषकले मात्रै आफ्नो नर्मल आय आर्जनले हामीले केही खालको बजारीकरण गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि जसले सरकारको नेतृत्व गरेको छ त्यो सरकारको नेतृत्व गरेको पात्रले के गर्नु पर्यो, बाटोको सुविधा गर्नु पर्यो, कृषकलाई मल बिउ बिजन व्यवस्था गर्न पर्यो, कृषकलाई चाहिँ कृषकको कार्यक्रममा चाहिँ दायाँ र बायाँ हेरेर पनि नसक्ने र कृषकको चाहिँ अनि तपाईँको यहाँ महोत्सवमा चाहिँ हरेक कुरा चाहिँ यहाँ प्राप्त होस् भन्ने चाहना राखेर पनि हुँदैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु यो कृषकको आवाज हो, यो कृषकको अधिकार हो, कृषकले चाहने मल बिउ बिजनहरू तपाईँले टाइममा प्राप्त गर्नको लागि जसले सरकार चलाइरहेको छ जसले पार्टीको नेतृत्व गरिसकेको छ ती पात्रहरूलाई तपाईँहरूले बारम्बार घचघच्याउनु पर्यो, तपाईँहरूले आफ्नो अधिकार खोज्नु पर्यो भन्ने कुराहरू राख्दै यहाँ बेलगुडगढीको मेयर साहबले धेरै कुराहरू भनेर जाने भएको थियो। हामीले राजनीति सुरु नगर्दै बत्तीहरू त यो यो तारे पराको यो ढुङ्गा ढुङ्गा खानीमा हामीले बालेर हिँडेको आजभन्दा 14 वर्ष हो। आजको समस्या यहाँ बाटोमा चाहिँ ग्राभेल भइरहेको छैन, बाटोमा पिच भइरहेको छैन, बाटोमा नाली भइरहेको छैन, यहाँ गरिब विद्यार्थीहरूले पढ्न सकिरहेको छैन। यो जनताको आवाज यहाँ बोलेर जानु पर्यो। यहाँ बत्तीको एउटा मात्रै कुरा गरेर यहाँ बेलकोट गरी कायापलट हुने खालको छैन। त्यसले गर्दाखेरि यो मेयर भएको यो 10,000 12,000 भोट भनेको राम्रो गर्न सके राम्रो गर्छु, नसके नराम्रो गर्दिनँ होइन, यहाँ कम्पलसरी राम्रो गर्नै पर्छ। यहाँको जनताले ख्याल ख्यालमा तपाईँको सरकारको जिम्मा तपाईँलाई लगाएका होइनन्। त्यसले गर्दा म भन्न चाहन्छु म पनि एउटा राजनीति प्राणी हो, म पनि राजनीति गर्छु, म पनि विकासको काम गर्छु, मेरो वरपर खाने पानीका योजनाहरू चाहिँ सफल भइसकेका छन्। अब वरपरका बाटोहरू कालो पत्रे छिट्टै हुन्छ, हामी प्रेसर दमदार हाम्रो मागहरू राख्छौँ, हाम्रो वरपर हामी विकास निर्माणमा चाहिँ अगाडि फड्को मार्ने काम पनि गर्छौँ। तर म अर्को भन्न चाहन्छु जो जनताबाट अनुमोदित पनि भइसकेको छ उहाँले पनि अब जिम्मा लिनै पर्छ। तपाईँहरूले आफ्नो जिम्मेवारी के हो, आफ्नो ड्युटी के हो त्यता फर्किनको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै बेलकोटगढीलाई चाहिँ धेरै कमजोर सहरको रूपमा कमजोर नगरको रूपमा भइरहेको छ, यसलाई हामी 2-5 वर्षमा अब कायापलट गरेर बितुरभन्दा राम्रो नगरपालिका अथवा चाहिँ एउटा महत्त्वपूर्ण नगरपालिका बनाउँछौँ भन्ने कुरामा राख्दै राजनीतिक पात्रले ख्यालख्याल गरेर हिँड्ने अधिकार छैन। जनतासँग उत्तरदायित्व हुन जरुरी छ भन्ने कुराहरू राख्दै यो भव्य र सभ्य रूपमा जुन हाम्रो मदनजी हाम्रो यहाँको चाहिँ एउटा सभापति पनि हुनुहुन्छ, काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, उहाँले यो चाहिँ सभ्य र भव्य गर्नको लागि स्थानीय उत्पादनलाई चाहिँ तपाईँले प्रोत्साहन गर्नुहोस् भन्ने कुराहरू राख्दै तपाईँहरू सबै उत्पादन साथीहरूले चाहिँ एकचोटि फेरि घरमा गएर बेलगुडगढी पाँचको चाहिँ यो चाहिँ महोत्सव अवलोकन फेरि गर्नुहोस् भन्ने कुराहरू राख्दै यहाँ उत्पादन बजारलाई आफ्नो घर चुलोसम्म पुर्याउनको लागि म अनुरोध गर्दै म तपाईँहरूलाई फेरि शुभकामनाको चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल। समयमा आफ्नो सूचनासहित प्रस्तुत गर्न नगर एक्सेसका सभापति हरिश श्रेष्ठज्यूलाई म मञ्चमा निम्त्याउँछु। समय 2 मिनट। यस कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, आदरणीय नेता, सङ्घीय सांसद, पूर्व शिक्षा मन्त्री, पूर्व स्वास्थ्य मन्त्री अरुण सिंह केसीज्यू, संविधान सभाका सदस्य, नेपाली काङ्ग्रेस रूपान्तरणका मुख्य व्यक्तित्व,
नेपाली कांग्रेस आयोग नेता आदरणीय जगदीश्वर नरसिंह केसीज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम यो नगर व्यापार पर्यटन एवं कृषि संस्कृतिको लागि यत्रो महोत्सव यो हाम्रो यो बेलगढीमा हेर्न पाउँदा आउन पाउँदा एकदम खुसी लागिरहेको छ। आयोजकप्रति म हार्दिक आभार गर्न चाहन्छु र हामीले यो महोत्सवको अवसर पारेर नेपाल रेकसी रेकर्स सोसाइटी नुवाकोट जिल्ला शाखाबाट हामीले कार्यक्रमहरू पनि यसमा हामीले आयोजकसँग समन्वय गरेर राखेका छौँ। हामीले आँखा शिविर जो मान्छेहरू आँखाको समस्यामा हुनुहुन्छ उहाँहरूको आँखाको निःशुल्क उपचार गर्ने उद्देश्यले यही कार्तिक 18, 21 र 24 गते 3 दिन चाहिँ यो महोत्सव स्थलमा हामीले निःशुल्क आँखा परीक्षण शिविर राखेका छौँ र यस मार्फत चाहिँ मोतियाबिन्दु गर्नुपर्ने जो बिरामी निस्किन्छ उहाँलाई हामीले 4, 5 र 6 गते मङ्सिरको 4, 5 र 6 गते बिदुरको रेड क्रसमा अठार 21 र 24 गते चाहिँ यहाँ यो महोत्सव स्थलमा तपाईँको स्क्रिनिङ शिविर हुन्छ र मङ्सिरको 4 र 5-6 गते चाहिँ निःशुल्क मोतियाबिन्दुको शिविर हुने म यहाँहरूलाई सूचना पनि मैले प्रेषण गर्न चाहेँ। त्यस्तै रक्तदान जीवनदान अन्तर्गत चाहिँ हामीले यहाँ 18, 21 र 24 गते नै रेड क्रसको ब्लड ब्याङ्कको टोली आएर यहाँ रगत सङ्कलन गर्छ। त्यसमा पनि यो महत्त्वपूर्ण रक्तदान जीवनदान अभियानमा पनि सहभागी हुन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै यसमा देवी भगवान् सिंह मेमोरियल ट्रस्टद्वारा यो बिदुरको हाम्रो केसी निवासमा चाहिँ यो त्यहाँ पनि रक्तदान शिविर छ 17 गते। त्यो रक्तदान शिविरमा चाहिँ अहिले नेपालभरि डेङ्गीको कारणले गर्दाखेरि नेपालभरि रगतको चाहिँ अहिले महामारी अभाव छ। रगतको नपाएर चाहिँ मान्छेहरू चाहिँ तपाईँको यो अनाहकमा ज्यान गुमाइरहेको अवस्था चाहिँ हामीले अहिले नेपालमा देखिरहेका छौँ। नेपालमा रगतको अभाव छ त्यसको त्यसबाट रगतको अभावबाट मान्छेलाई ज्यान बचाउनुको लागि चाहिँ डेङ्गी रोगलाई लक्षण गरेर त्यो प्रिन्ट त्यो रगत चाहिँ विशेष किसिमको रगतदान गर्ने कार्यक्रममा हामीले त्यहाँ आयोजना गरेका छौँ। केसी निवासमा यो 17 गते के यो कार्तिक 17 गते चियापानी प्रोग्राम पनि छ। त्यहाँ यहाँ नभएको रक्तदान तयार गर्नको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा नेपाल रेकर्स सोसाइटी जिल्ला शाखा नुवाकोटले मानवीय सेवाको कामहरू गरिरहेको छ। विपद परेको बेलामा हामीहरूले विपदको साथीको रूपमा रेकर्सले अहिले अभियान सञ्चालन गरिरहेको छ, काम गरिरहेका छौँ। र नुवाकोट जिल्लामा हामीले निःशुल्क रगत अभियान सञ्चालन गरेका छौँ। यो रगत चाहिँ किन्न पनि पाइँदैन र यो बनाएर पनि बन्दैन। एउटा स्वस्थ मानिसले अर्को स्वस्थ मानिस अर्को बिरामी मानिसको शरीरमा ट्रान्सफर गर्ने मात्रै कुरा हो। त्यस कारणले सुत्केरी भएको बेलामा घाइते भएको बेलामा रगत चाहिन्छ, दीर्घरोगी भएको बेलामा रगत चाहिन्छ। त्यो रगत चाहिँ यो स्वस्थ मानिस दिएर नै मानिसको ज्यान बचाउन सकिन्छ। त्यस कारण त्यो रक्तदान भनेको चाहिँ एकदम पुण्य कार्य हो, यो जीवन बचाउने कार्य हो। र यो कार्य चाहिँ नुवाकोट जिल्लामा पहिला सुरुमा हामीले केही पैसा तिरेर रगत किन्नु पर्थ्यो। अहिले यो साउनदेखि चाहिँ हाम्रो नुवाकोट जिल्लाको सङ्घीय सांसद प्रदेश सांसद र विभिन्न सहयोगी मनहरूको सहयोगमा हामीले 1 गतेदेखि रगत चाहिँ निःशुल्क नुवाकोटीवासीलाई रगत निःशुल्क दिने थालेका छौँ। र त्यो रगत दिने अभियान चाहिँ सधैँभरि रगत निःशुल्क दिनुपर्छ भनेर हामीले 1 करोड कोषको अक्षय कोषको स्थापना गर्ने र त्यो कोषको ब्याजले हामीले रक्तदान केन्द्र सञ्चालन गरेर सधैँभरि रगत निःशुल्क गर्ने अभियानमा हामीले अभियान सञ्चालन गरेका छौँ। त्यो अभियानमा लगभग 50 लाखभन्दा बढी रकम सङ्कलन भइसकेको छ र यो महोत्सवको आयोजक बेलगढगढ नगरपालिका र वार्ड नम्बर 5 पनि यसमा हामीले सहयोग गर्छु, यो अभियान सञ्चालन गर्छु भन्नुभएको छ। र हाम्रो यो झिल्डुङ्गो उपशाखा र जुरेसा सरकारले यो अभियान सञ्चालन गर्छ, त्यो अभियानमा सहयोग गर्नुको लागि पनि यहाँहरू सबैलाई म आग्रह गर्दै र मेरो यो छोटो मन्तव्य मेरो छोटो सूचना मैले राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति पूर्ण आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद रेकर्स सभापति हरि श्रेष्ठज्यू। उहाँले महोत्सव स्थलमा आगामी 18, 21 र 24 गते आँखा शिविर सञ्चालन हुने सूचना जानकारी गराएर जानुभयो। त्यसै गरी शुभकामना मन्तव्य क्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य बद्री मुडबरीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु म अनुरोध गर्दछु। धन्यवाद गोकर्णजी। यस 5 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 नुवाकोटका सङ्घीय सांसद आदरणीय अर्जुन नरसिंह केसीज्यू, संविधान सभा सदस्य, नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय दाजु जगदीश्वर नरसिंह केसीज्यू लगायत यस मञ्चमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका विभिन्न तह र तब्कामा रहनुभएका महानुभावहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू,
विभिन्न संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधि ज्यूहरु पत्रकार ज्यूहरु सुरक्षाकर्मी मित्रहरु लगायत यस मञ्चको दायरा भित्र रहनु भएका र मेरो आवाजको दायरा भित्र रहनु भएका तमाम आदरणीय महानुभावहरुमा मेरो व्यक्तिगत तर्फबाट यस बेलकोटगढी नगरपालिकाको नागरिकको तर्फबाट र नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् जय नेपालको न्यानो अभियान जय नेपाल समयको पाबन्दी छ आदरणीय अग्रज वक्ताहरुको धेरै कुराहरु सुन्न बाँकी छ र यस कार्यक्रममा सहभागी आदरणीय महानुभावहरुले आफ्नो गन्तव्यमा गन्तव्यमा पुग्नको निमित्त हतार छ त्यसकारण म लामो समय लिइरहन्न यस बेलकोटगढी नगरपालिकाको विषयमा यहाँ भित्र रहेका प्रचुर सम्भावनाहरुको विषयमा यहाँ भित्र रहेका विभिन्न धार्मिक सांस्कृतिक ऐतिहासिक विषयका महत्त्वको विषयमा पूर्ववक्ता वक्ताहरुले पूर्ववक्ता मित्रहरुले भनिसक्नु भएको छ त्यसमा म धेरै लामो समय खर्चिरहन चाहन्न खालि म के भन्न चाहन्छु भने यस बेलकोटगढी नगरपालिका थुप्रै सम्भावना सम्भावनाबाट जन्मिएको बेलकोटगढी नगरपालिका हो र यसमा यहाँ भित्र भएका सम्भावनाहरुलाई यहाँ भित्र भएका पूर्वाधारहरुलाई यहाँ भित्र रहेका कृषि र पर्यटनका महत्त्वहरुलाई हामीले हातमा हात र काँधमा काँध मिलाएर यस नगरपालिका भित्रका सम्पूर्ण सरकारवाला महानुभावहरुले हामीले सरकारवालाहरूले यसलाई हामी सम्भावनाको नजिक पुगाउन सकिन्छ भन्ने भन्न चाहन्छु यहाँ धेरै थुप्रै सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई हामीले बटुलेर सबैजना मिलेर यस बेलकोटगढी नगरपालिकालाई हामीले अग्रभागमा अग्रमोर्चामा लगेर हामीले चाहिँ यसको विकास र निर्माणको निमित्त गर्न सकिन्छ भन्दै गइसकेको विजया दशमी आउँदै गरेको शुभ दीपावली नेपाल सम्मत छठ पर्व लोसार लगायत थुप्रै चाडहरूको शुभकामना दिँदै र यस कार्यक्रममा यो भव्य र सभ्य कार्यक्रममा यहाँसम्म मलाई बोलाएर दुई शब्द राख्ने मन्तव्य राख्ने अवसर दिनुभएको आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल धन्यवाद नेपाली कांग्रेस बागमती प्रदेश सदस्य बद्री मुडबेलज्यू आफ्नो सार्वजनिक भनाइ राखे जानुभयो त्यसै गरी शुभकामना मन्तव्य क्रममा नेकपा एमाले जिल्ला सचिव सुदर्शन नेपालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म अनुरोध गर्दछु सुदर्शन नेपालज्यू सब यो महाउत्सव हामी बेलकोटगढीको महाउत्सवमा भेला भएका छौँ र यो भेलाका यो कार्यक्रमका सभापतिज्यू कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नुवाकोट क्षेत्र नम्बर दुईका माननीय सांसद अर्जुन नरसिंह केसीज्यू कार्यक्रमका विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू मैले एकमुष्टमा सम्बोधन गरेँ किन हामीसँग समय पनि छैन सबै सबैमा मेरो तर्फबाट र म सम्बद्ध दल नेकपा एमालेको तर्फबाट सबैमा हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु आज हामी बेलकोटगढी नगरी स्तरीय महोत्सव कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ र यो क्षणमा नेकपा एमालेलाई पनि आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम आज सुरु भएको छ दसैँ दिन एघारौँ दिनसम्म यसै गरी निरन्तर रूपमा सम्पन्न हुँदै जाओस् योभन्दा थप ऊर्जा मिलोस् र योभन्दा बढी मान्छेहरूको सहभागिता देखाएर अरू बढी मनोरञ्जन दिलाएर जुन बाँकी रहेका स्थलहरू पनि भरेर बाहिरबाट आयातित चिजहरूले भन्दा पनि हाम्रा यहीँभित्र उत्पादन भएका चिजहरू बाँकी ठाउँहरूमा स्थलहरूमा राखेर हामीले लिने मात्रै होइन दिने पनि हामीसँग उत्पादन भएका चिजहरू पनि दिने गरी वातावरण तयार गर्ने कुरामा आयोजकको ध्यान पुगोस् म नेकपा एमालेको तर्फबाट यही कुरा शुभकामना भन्न चाहन्छु शुभेच्छा व्यक्त गर्न चाहन्छु र अलिअलि खड्किएको कुरा यो कार्यक्रम आज प्रथम महोत्सव बेलकोटगढी महोत्सवको रूपमा मेयर साहबले स्वीकार्नु भएको छ र यो कार्यक्रम निरन्तर रूपमा यही ठाउँमा हुने वातावरण तयार बनोस् र त्यसका निम्ति कार्यपालिकामा गर्नुपर्ने खालको भूमिकामा उडाचीज्यूको अलिक अर्को खालको अलिक त्यही खालको भूमिका रहोस् र कतै फेरि
फेरि बेलकोटगढी वडा नम्बर अर्कोले आयोजना गरेर बेलकोटगढी अर्को महोत्सव भनेर त्यो चाहिँ फेरि वडा स्तरीय हुन नजाओस्। किन मैले यसो भनिरहेको छु भने मैले हिजोसम्म पनि जिल्लामा सुन्दाखेरि यो बेलकोटगढी नगर स्तरीय महोत्सव हो कि वडा नम्बर 5 स्तरीय हो भन्ने कुरामा म आफै कन्फ्युज थिएँ र मैले आफूले नै अलि कतिपय कुराहरू सुन्न अलिक अप्ठ्यारो भएपछि अलिक नगरपालिकाको जिम्मेवार मान्छेहरूलाई मैले अर्को सूत्रबाट उ गर्दाखेरि फोन गरेर बुझ्दाखेरिमा यो 5 नम्बर वडाले आयोजना गरे हो 5 नम्बरको हो अब नाम प्रचार गरिदिन्छ त के भनम अब हाम्रो सहभागिता पनि हुँदैन संलग्नता पनि हुँदैन नाम अर्काले प्रचार गरिदिन्छ त होइन किन भन्नु भन्ने खालको त्यहाँको आधिकारिक क्षेत्रबाटै अलिक गैर जिम्मेवारको कुरा पनि मैले सुनेको हुनाले म आफै पनि अन्योलमा थिएँ। आज स्वयं मेयर साहबले यो कुरा भनिसकेपछि यो बेलकोटगढी नगर स्तरीय प्रथम महोत्सव भयो यसमा हामीले गर्व गर्न पर्ने कुरा छ र यसका निम्ति म आयोजकलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब अलिकति कुरा हुन त मैले आयोजकलाई भनेको थिएँ यो बोल्ने कुरा चाहिँ अब यो आजै सबैजना भोलि पर्सि पनि विशेष अतिथि प्रमुख अतिथिहरू जो बन्नुहुन्छ उहाँहरूका निम्ति त्यही दिन टाइम दिएर आज चाहिँ जो कार्यक्रममा विशेष अतिथि प्रमुख अतिथि हुनुहुन्न उहाँहरूलाई चाहिँ कार्यक्रममा दिउँ र प्रमुख अतिथिलाई दिएर कार्यक्रम सम्पन्न गरौँ मेरो त्यो खालको आशय थियो अब त्यो भएन त्यो अलिक चरणबद्ध रूपमा गयो म आफैलाई पनि खल्लो लागिरहेको छ कि प्रमुख अतिथि बोल्न बाँकी नै हुनुहुन्छ मैदान खाली भइसक्यो त्यो मलाई पनि दुःख लागेको छ कि धेरै मान्यजनहरू प्रमुख अतिथिकै कुरा सुन्नुपर्दा प्रमुख अतिथिकै सुन्ने गरी आउनु भएको थियो मनोरञ्जन लिन आउँदाखेरि कलाकारहरूकै लिन आउनु भएको थियो कलाकारहरूको तर्फबाट त पाउनुभएको छ र प्रमुख अतिथिले जुन बोल्नुपर्ने जतिजना मान्छेले सुन्नुपर्ने सुनाउनु पर्ने थियो आयोजकले त्यो पाइराखिएको छैन यसमा फेरि पनि मैले दुःख लागेको कुरा भने र तैपनि म अलिअलि कुरा खड्किएको कुरा थोरै कुरा आइसकेपछि भन्नै पर्ने हुँदो रहेछ। मैले एमालेको तर्फबाट मात्रै शुभकामना दिएँ अब म एमाले मेरो त्यो थाई पद होइन मलाई अहिले चिनारी एमालेको सचिव भनेर गरायो म यो बेलकोटगढीको नागरिक थाई हुँ र म यहीँको बासिन्दा हुँ त्यसो भएको हुनाले म यहीँको बासिन्दाको हिसाबले यहीँको नागरिकका हिसाबले केही कुरा थोरै तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु र वास्तवमा हामीले सबै वक्ताहरूले भन्नुभयो हामीले कृषिलाई पर्यटनलाई प्रवर्धन गर्नुपर्छ अनि यहाँका कृषिजन्य कृषि उपज वस्तुहरू हामीले बाहिर देखाउने गरी सबै स्थलहरूमा राख्नुपर्छ तर त्यसका निम्ति आयोजकसँग मलाई लाग्छ एक खालको समस्या रह्यो। कार्यक्रम गर्ने कुरा एक्सपोज भइहाल्यो कार्यक्रम गर्ने कुरा एक्सपोज भइसकेपछि अपनत्व कसले लिने अपनत्व लिने कुरामा वडाले मात्रै अपनत्व लिँदाखेरि यो सबै कार्यभाग सम्पन्न गर्ने कुरा पनि गाह्रो भयो अनि त्यो अपनत्व ग्रहण गरिदिने मान्छे खोज्न थाल्न पऱ्यो अपनत्व ग्रहण गरिदिने मान्छे त पाइयो फेरि अनि त्यसपछि उपस्थिति जमघट र अरू वातावरण मिलाउन सकिन्छ कि सकिँदैन भन्ने चिन्ता भयो यो स्टाइलतिर र यहाँ उत्पादन हुने चिजहरू कुन कुन ठाउँमा कस्ता कस्ता चिजहरू उत्पादन भएका छन् त्यसको बारेमा राम्रोसँग अध्ययन गर्न पनि पाएन त्यो अनुसारसँग अनुरोध गर्न पनि पाएन त्यसले गर्दा स्टाइलहरू खाली छन् र अहिले म के सल्लाह दिन्छु भने अझै समय बाँकी छ हामीसँग बेलकोटगढी नगरपालिकाले कृषि क्षेत्रमा विभिन्न खालका अनुदानहरू दिएका छन् विभिन्न क्षेत्रमा अनुदान दिएको छ अलैँचीमा दिएको छ आलुमा दिएको छ अरू तरकारीमा दिएको छ हरेक ठाउँमा कुन कुन शीर्षकमा अनुदानहरू दिएका छन् ती ठाउँहरूबाट त्यो नगरपालिकासँग रेकर्ड छ र स्वाभाविक रूपमा अनुदान दिइसकेपछि त्यहाँ उत्पादन गरेका चिजहरू हुन्छन् र उहाँहरूलाई स्थल यहाँ खाली बस्नुभन्दा अब कति कसरी दिन सकिन्छ नभए नि शुल्क भए पनि लिएर आएर स्टल भर्ने गरी वातावरण बनाउनुपर्छ कि अब आयोजकले अलिकति नगरपालिकासँग समन्वय गरिकन यो नगरपालिकाभित्र भएका चिजहरूलाई यहाँ सङ्कलन गर्ने वातावरणमा लागोस् अब यो एउटा सिस्टममा जाने कुरा अब यो जान्छ यो बिस्तारै चल्दै जान्छ त्यतातिर अलिक बढी ध्यान दिउँ र यतापट्टि पनि यो अलिकति तरकारी क्षेत्रमा अलिक बढी यो हाम्रो छिमेकी कल्लेरी हिजोको कल्लेरी बैरेनी जो अहिले गल्छी गाउँपालिका छ यी पनि हाम्रा सहयोगी हातहरू हुन् यहाँबाट पनि जे भएका चिजहरू उहाँहरूकै नाममा लिएर आएर सङ्कलन गरेर हामीले बाहिरका चिजहरू हामी यहाँका मान्छेले धेरै हेर्ने धेरै किन्ने भन्दा पनि यहाँ आउने मान्छेहरूले कम्तीमा अर्को ठाउँको मान्छे आयो भने त्यसले अलिकति भए पनि यहाँको नयाँ चिज भनेर लाने अवस्था सिर्जना गर्ने कुरामा भूमिका रहोस् म यही कुरा तपाईँहरूको बिचमा शुभकामना भन्न चाहन्छु र जुन मेयर साहबले पनि भन्नुभएको छ हिजो
यसलाई संरक्षण गर्ने कुरामा यो बगरलाई संरक्षण गर्ने कुरामा अब के हुन सक्ला भन्ने हिसाबले त्यतिखेर त्यही खालको कल्पना भयो खेलकुद मैदान बनाउन सकिन्छ कि भन्ने हिसाबले संघबाटै संघकै पैसा संघबाटै पैसा यहाँ आएको थियो अनुदान आएको थियो दोस्रो पटक पनि त्यसले निरन्तरता पाएको छ र मान्यज्यू यहीँ हुनुहुन्छ त्यसो भएको हुनाले पूर्व मान्यज्यूले त्यो सुरुवात गर्नुभएको छ त्यो निरन्तरता पनि भएको छ त्यो कहाँ अड्किएको छ हामी बिचमै सहमति हुन नसक्दाको अवस्थामा त्यो बजेट निरन्तर रूपमा काम गर्न सकिएन अघिल्लो वर्ष हामीले काम गर्दा असाध्यै बर्खाको भेल आइसकेपछि काम गर्न सुरु गऱ्यौँ जसले गर्दा पैसा पनि खेर गयो त्यो जाली पनि टिकाउ भइरहन सकेको छैन र दोस्रो वर्ष हामीले काम गर्न सक्ने अवस्थै सिर्जना भएन हामी बिचकै समस्याका कारणले त्यसले गर्दाखेरि अब यसलाई बजेटको पनि निरन्तरता गर्ने गरी यसको संरक्षण गरियो भने ठिकै छ त हिजो हामीले खेलकुद मैदानको सुरुवात गर्ने भनेका थियौँ आज मेयर साहबले यसलाई कृषि प्रवर्धन क्षेत्रको रूपमा विकास गरौँ भन्नुभएको छ हामी सहयोग गर्छौँ तर यसलाई संरक्षण गर्ने कुरा र आउने बजेटका कुरामा सबै मिलेर जाने एउटा वातावरण तयार बनोस् यसका निम्ति म विशेष मान्यज्यूको ध्यान आकर्षण गर्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु हस् धन्यवाद धन्यवाद सुदर्शन नेपालज्यूलाई यसै गरी सानु केसीज्यूको लोकदोरी प्रतियोगिताको प्रतियोगी साथीहरूलाई चाहिँ तयारी अवस्थामा रहनु हुन म आजका विशेष अतिथि पूर्व संविधान सभा सदस्य नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु आदरणीय यस प्रथम बेलकुटगढी नगर व्यापार पर्यटन कृषि एवं संस्कृति महोत्सवका समारोहका अध्यक्षज्यू आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री सङ्घीय सांसद अर्जुन नरसिंह केसीज्यू मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्व यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ पत्रकार साथीहरू उपस्थित सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु म तपाईँको बिचमा धेरै लामो समय पनि लिन चाहन्न किनभने यो कार्यक्रम धेरै लम्बिसक्यो म दुई मिनटमा तपाईँहरूसँग बिदा हुन चाहन्छु प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ हाम्रो बिचमा र वास्तवमा बेलकुटगढी नगरपालिकाले बेलकुटगढी स्तरीय व्यापार महोत्सव गर्यो यो अत्यन्त सराहनीय काम भएको छ बेलकुटगढी वार्ड नम्बर पाँचका वडा अध्यक्ष एकदम जुझारु युवा मदन भुजेललाई हार्दिक रूपले अभिवादन धन्यवाद दिन चाहन्छु किनभने एउटा जोस जाँगर उत्साह बोकेर समाजमा केही गरौँ भन्ने सोच आएको धेरै कम मान्छे मध्येको मदनजी जसरी एक्लै सुरुमा महोत्सव गर्ने निर्णय गर्नुभयो आँट गर्नुभयो त्यसमा सबैजनालाई यो ठाउँमा समेट्दै ल्याउन पनि अन्तिममा सफल पनि हुनुभएको छ त्यसकारण म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो महोत्सव वास्तवमा महान चाड दसैँ दीपावली सकिएको छ विजयादशमी सकिएको छ दीपावली हाम्रो बिचमा आउँदैछ व्यापारिक दृष्टिकोणले दीपावलीका धेरै सामानहरू काठमाडौँसम्म लिन जानुको सट्टा यो व्यापार महोत्सवमा काठमाडौँबाट ल्याउने यहीँ हामीले उपलब्ध गराउन सक्ने परिस्थितिको निर्माण भयो भने व्यापारिक दृष्टिकोणले यो यसको महत्त्व अझै प्रगाड गर्छ र धेरै सुविधा स्थानीय जनसमुदायले पाउन सक्छ त्यसकारण म यो साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र पर्यटकीय दृष्टिकोणले यो बेलकुटगढी नगरपालिका नुवाकोटको पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्व राख्छ चिम्टेश्वरदेखि बाघखोल जो यसको पर्यटकीय दृष्टिकोणले महत्त्व राख्ने ठाउँ त्यहाँ धेरै पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ र आन्तरिक पर्यटकहरूलाई त्यहाँ लान सक्छौँ बाह्य पर्यटकलाई लिएर जान सक्छौँ र पहिचान र चिनारी गर्न सक्छौँ त्यो चिम्टेश्वर र बाघखोललाई अझ बढी चिनारी गर्नका लागि बेलकुटगढी र युवा यहाँका साथीहरूले जनप्रतिनिधि साथीहरू लाग्नुहोस् म तपाईँहरूलाई त्यो पनि आग्रह गर्न चाहन्छु अब कृषिका दृष्टिकोणले महोत्सव भन्नासाथ यो महोत्सवभित्र हामीले अहिले उत्पादन भएका धेरै कृषि योग्य कृषिका सामानहरू छन् कृषिका उत्पादनहरू छन् ती उत्पादनहरूलाई हरेक गाउँबाट धादिङदेखि नुवाकोटका विभिन्न गाउँमा तपाईँले यहाँ महोत्सव हुँदैछ तपाईँबाट उत्पादन भएका महत्त्वपूर्ण चिजहरू यहाँ स्टलहरूमा ल्याउने आफ्ना गाउँको पहिचान पनि हो हामीसँग नुवाकोटमा धेरै पहिचान गर्ने मध्ये
नुवाकोटको स्त्री बगी नुवाकोटको ककनीको मुला र मेगाङ र किर्तांगमा अहिले हामीले क्युबी खेती अत्यन्त राम्रोसँग अघि बढेको छ क्युबी खेती लगायत नुवाकोटका विभिन्न महत्त्वपूर्ण ठाउँमा उत्पादन भएका वस्तुहरूलाई यहाँ ल्याउने र त्यसलाई यो स्टल मार्फत यो महोत्सव मार्फत हामीले पहिचान दिलाउने काममा यो महोत्सव सफल होस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र 23 गते पनि तपाईँको बिचमा आउने भावनाले लामो समय नलिकन पर्सि 17 गते अहिले हाम्रो रेड क्रसको अध्यक्षजीले भनिसक्नुभयो कि अघिल श्रेष्ठले 17 गते 1 बजेदेखि 3 बजेसम्म विद्युतमा हामीले नितान्त राजनीतिक होइन सामाजिक दृष्टिकोणले समाजमा समाजभित्र मिलेर बस्नुपर्छ समाजमा सबै राजनीतिक दल सधैँ राजनीतिक दलको बिचमा खिचा तानेर झै झगडा विचारका मात्रै प्रतिद्वन्दिता होइन अब राजनीतिक दलहरूको बिचमा सहमति सहकार एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो बुवा र आमा यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्ट मार्फत 1 बजेदेखि 3 बजेसम्म चियापान र सद्भावना सद्भावनाका एकअर्काको बिचमा सद्भावका साथ चियापान कार्यक्रम र त्यही दिनमा जो देशभरि अहिले डेङ्गु रोगले आकर्षण धेरै मान्छेहरूको मृत्यु भएको छ र त्यो डेङ्गु रोगीहरूका लागि ब्लड दिने 2 किसिमका हुन्छ डेङ्गु रोगीको लागि 1 किसिमको र अरू सामान्य ब्लड डोनेसन अर्को किसिमको हुन्छ हामीले देशभरि जहाँ डेङ्गुबाट मृत्युवरण गर्नुपर्ने परिस्थिति छ यसलाई रोकथाम गर्नको लागि एउटा सामाजिक काम गर्नुपर्छ भनेर यो संस्थाले पर्सि ब्लड डोनेसन कार्यक्रम रक्तदान कार्यक्रम पनि राखेको छ र हामीले का जिल्लाको अध्यक्ष र कार्य समितिका साथीहरूसँग आग्रह गऱ्यौँ र त्यो कार्यक्रममा पनि साथीहरू ब्लड डोनेसन गर्न सक्ने साथीहरू त्यहाँ आउनुहोस् ब्लड डोनेसन गर्नुहोस् र अन्य साथीहरूलाई पनि चियापानमा हामीले सबै राजनीतिक दल सबै सांसद सबै जिल्लाभरिको साथीहरूलाई आमन्त्रण गरेका छौँ तपाईँ यहाँ उपस्थित हुने साथीहरूलाई पनि म त्यो संस्थाको महासचिवको हैसियतले त्यो चियापान कार्यक्रममा उपस्थित हुनका लागि विनम्रताका साथ आग्रह गर्दै म विजया दशमी हामीले भर्खरै सम्पन्न गऱ्यौँ दीपावली छठ नेपाल सम्मत र लोछार हामी नेपालीहरूको महान पर्वहरू हुन् यी सबै महान पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको उन्नति प्रगति समृद्धि सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै म यहाँबाट बिदा हुन्छु धन्यवाद जय नेपाल धन्यवाद जगदीश्वर नरसिंह केसीज्यूलाई पुनः आगामी 23 गते पुनः यस महोत्सवमा उपस्थित हुने बाचासहित मञ्चबाट बिदा हुनुभयो त्यसै गरी लोकदोरी प्रतियोगिता सानो केसीको टिमलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनुको निम्ति म मञ्चमा निम्त्याउँछु सानो केसी टिम I'm not afraid.
Bye.
Hey, mon likha ko acha lekin maya lai pa
ए मलाई पनि हेर न कोइले नगरकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसी ज्यूलाई आफ्नो सारगुज बनाई राखिदिनु हुन म मन्द निम्त्याउँछु प्रमुख अतिथि अर्जुन नरसिंह केसी ज्यू सभापति ज्यू मञ्चमा रहनु भएका विशिष्ट साथीहरू आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनी आज यो बेलकोट महोत्सव भर्खरै नगरसभाको धैर्यता र उहाँको लगनशीलताको म हार्दिक रूपले प्रशंसा गर्न चाहन्छु ती महोत्सवहरू केवल महोत्सवको रूपमा मात्र नभएर यस्ता किसिमका महोत्सवहरूले हाम्रा परम्परा हाम्रा संस्कृति हाम्रा चाहिँ नि मान्यताहरू के छन् एकातिर त्यसलाई उजागर गर्ने काम गर्छ भने अर्कोतिर स्थानीय रूपबाट रहेको हाम्रो स्वास्थ्य शिक्षा संस्कृति र साहित्यिक सम्बन्धमा पनि त्यसलाई उजागर गर्ने र त्यो समस्यालाई जनसमक्ष ल्याउनुको निम्ति यसले प्रयत्न गर्न सक्छ त्यसैले यस्ता किसिमका महोत्सवले बेलकोट गढीलाई मात्रै चिनाउने होइन नुवाकोटलाई मात्रै चिनाउने होइन राष्ट्रिय रूपबाट पनि यहाँका उत्पादनहरू आपसमा यहीँ घरेलु मैदानमा हुने बिक्री घरेलु मैदानमा होला नभएदेखि त्यसलाई चाहिँ अन्यत्रसम्म पुर्याउनुको निम्ति र हरेक स्तरको उत्पादनहरूलाई गुणस्तरीय वृद्धि गर्नको निम्ति यसले प्रेरणा मिल्छ त्यसैले यस्तो किसिमको महोत्सवहरू वास्तवमा अत्यन्त महत्त्वपूर्ण हो तपाईँहरूको 10 दिनसम्म चल्ने यो महोत्सवले यहाँका स्थानीय उत्पादनहरू स्थानीय संस्कृति स्थानीय साहित्य र स्थानीय रूपको कलालाई जगेर्ना गर्दै आर्थिक दृष्टिकोणले पनि यहाँका उब्जाउहरूलाई जनसमक्ष पुर्याउने र किसान मजदुर जसले बिहानदेखि बेलुकासम्म परिश्रम गरेर उत्पादन गर्छन् ती उत्पादनको मूल्य अथवा त्यो उत्पादनको बजार प्राप्त गर्नुको निम्ति यसले ठुलो सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु त्यसैले यो अहिले जुन महोत्सवको कार्यक्रम भएको छ त्यसको हार्दिक रूपबाट म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु यसले पूर्ण रूपबाट सफलता प्राप्त गरोस् मेरो पहिलो शुभकामना यही दोस्रो हामीहरू एकपछि अर्को गरेर यो शरद ऋतु चाहिँ नि चाडबाडको ऋतु भनेर हामीले भन्छौँ जब शरद ऋतु प्रवेश गर्छ त्यसपछि दसैँ तिहार मधेसमा हुने चाड त्यस कारण हाम्रा तामाङ समुदायमा लोछार यी विभिन्न किसिमका जुन त्यहाँ हाम्रा पर्वहरू हुन्छन् अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय पर्व हो त्यो राष्ट्रिय पर्वको दसैँ त हामीले बिताइ नै सक्यौँ अझै तिहार नुदय भिन्तुना नेवारहरूको नववर्ष छड र तामाङ लामा समुदायको लोछार पर्वको उपलक्ष्य अनि म हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग म के आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी नेपालीहरू विभिन्न जात जातमा जो बाँडिएका छन् विभिन्न धर्म र संस्कृतिमा जो बाँडिएका छन् तिनीहरूको सम्मिश्रण नै एउटा सबभन्दा हाम्रो सम्पदा हो हाम्रो सम्पत्ति हो र त्यो हाम्रो सौन्दर्य हो यहाँ तपाईँले अहिले मुखमा एकदम माला देख्नु भएको छ सयपत्रीको त्यो सयपत्रीको मालामा बिचबिचमा सेतो रातो मखमलीदेखि गोदावरीसम्मको भावे त्यो कति राम्रो हुन्थ्यो त्यस कारण समाजमा पनि हामी जति थरी छौँ समाजमा रहेका विभिन्न संस्कृति हाम्रो सम्पत्ति हो
विभिन्न समाजमा रहेका विभिन्न भाषा हाम्रो सम्पत्ति हो र समाजमा रहेका विभिन्न जात जाति धर्म ती हाम्रो आफ्नै हो भन्ने भावनाको विकास हामीले यी पर्वहरूबाट सिक्नुपर्छ र यो पर्वको उपलक्ष्यमा म तपाईँहरूलाई हार्दिक रूपबाट सबैलाई शुभकामना दिन चाहन्छु दीपावलीको पर्व भने त अत्यन्त महत्त्वपूर्ण पर्व हो त्यत्र मैले गएँ भने धेरै बेर लाग्न सक्छ दीपावली भने अँध्यारोबाट उज्यालोतर्फको यात्रा र हामीभित्र भएका प्रत्येक विकृतिहरू हामीभित्र भएका गल्तीहरूलाई महसुस गर्दै अब होइन म त्यो गल्ती होइन अब म सुधारको बाटो जान्छु म ज्योतिको अन्धकारको बाटो होइन ज्योतिको बाटो जान्छु भन्ने प्रतिष्ठा समृद्धि र उज्यालोको पर्वको रूपमा हामी दीपावली लिन्छौँ त्यसलाई मात्रै त्यतिमा मात्रै पुग्दैन हाम्रो दर्शन शास्त्रले के भन्छ भने आत्मवत् सर्वभूतेषु भनेर जुन भनेको छ हरेक मान्छेलाई आफ्नो आत्मा समान व्यवहार गर मैले कुनै अर्को आत्मालाई चित्त दुखायो भने त्यसको चित्त दुख्छ भने उसले मलाई दुखाउँदा चित्त दुख्छ त्यस कारणले सबैले सबैलाई सम्मान गर त्यो सम्मान मान्छेलाई मात्र होइन त्यो सम्मान अरू प्राणीलाई पनि गर भन्ने दृष्टिकोणले नै हामी काग पूजा गर्छौँ कुकुर पूजा गर्छौँ गोरु पूजा गर्छौँ गाई पूजा गर्छौँ यसले के देखाउँछ भने हरेक प्राणीलाई सम्मान गर र उनीहरूको पनि उनीहरूलाई पनि आदर गर्ने प्रवृत्ति हाम्रो समाजको जो सम्पत्ति हो त्यसलाई पनि यो दर्शनले चाहिँ चिन्तनले हामीलाई दिन्छ खाली तिहार भने सेलरोटी खाने भाइटिका लगाउने त छँदैछ त्यो अत्यन्त महत्त्वपूर्ण पर्व हो र अनि जुवा खेल्ने तास खेल्ने पर्व होइन यो एउटा दर्शन हो एउटा चिन्तन हो एउटा हाम्रो परम्परागत रूपले चाहिँ नि हामी चाहिँ नि यो वसुधैव कुटुम्बकम हरेक व्यक्ति हाम्रा समान रूपले आफ्नै कुटुम्ब या भाइचाराको भावना वृद्धि गर्ने पनि यो पर्व हो यो पर्वको उपलक्ष्यमा म दोस्रो तपाईँहरूलाई हार्दिक रूपबाट शुभकामना चाहिँ दिन्छ तेस्रो कुरा यहाँको विकास निर्माणका कुराहरूको साथीहरूले धेरै कुरा उठाउनु भयो यो स्थानीय रूपबाट जसले प्रतिनिधित्व गरेर बसिया छ उहाँ साथीहरूले यहाँको विकास र निर्माणको कुरा उठाउनै पर्छ उठाउनु भयो त्यो एकदम उपयुक्त तर म तपाईँहरूलाई विश्वासका साथ भन्न सक्छु मैले नै भन्दा त्यो कति उपयुक्त हुन्छ कति उपयुक्त हुन थाहा छैन तर बेलकोट गढी नगरपालिकाको जन्मदिने काम नै म अर्जुन नरसिंहले गरे हौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास साथ फेरि दोहोऱ्याएर भन्छु त्यो बेलकोट गढीको भौगोलिक विकटता यी सबै चिजले चाहिँ यसलाई नगरपालिका स्वीकार गर्न तत्कालीन सरकार तयार थिएन म आफै पनि म सहरी विकास मन्त्री हुँदाखेरि यसलाई स्वीकार भएन भने म मन्त्री परिषद राजीनामा गर्छु भन्ने सिवाय यहाँ तपाईँहरूलाई चाहिँ आन्दोलन गर्ने परिस्थितिहरू निर्माण भयो यो बेलकोट गढी नगरको रूपमा परिणत गर्दाखेरि मैले अत्यन्त ठुलो सपना बोकेको थिएँ के भने संसारभरिकै यस्ता गाउँ र नगरमा मिश्रित रूपबाट बनेका ठुल्ठुला अत्यन्त उच्च स्तरीय कोटिका चाहिँ नि नगरपालिकाहरू छन् जुन नगरपालिका चाहिँ नि एउटा नगरपालिका त भयो तर ग्रामीण स्तरका सम्पूर्ण सौन्दर्यहरू प्राप्त हुन सक्ने र एउटै नगरपालिकाभित्र तपाईँले हेर्नुभयो भने यहाँ कोलबुटा र अथवा चाहिँ यो केौरेनी बगरबाट तपाईँ माथि के अरे चिरिकेश्वर महादेवसम्म जानुहोस् अथवा अहिले हाम्रो बाघखोरसम्म जानुहोस् अनेक किसिमको विविधताको उत्पादन गर्न सक्ने यो क्षेत्र छ भने प्राकृतिक दृष्टिकोणले त्यस्तै मनोरम क्षेत्र छ प्राकृतिक मात्र होइन ऐतिहासिक दृष्टिकोणले चाहिँ नि बेलकोट गढी भनेर जसलाई हामीले नाम राख्यौँ नामाकरण पनि मैले गरेको हो त्यो ऐतिहासिक राष्ट्रिय एकता कायम गर्नुको निम्ति पृथ्वीनारायण शाहले बनाएको बेलकोट गढी अर्को एउटा ऐतिहासिक पक्ष हो भने चिरिकेश्वर महादेव जहाँबाट चाहिँ हामी धेरै गोर्खासम्म देख्न सकिन्छ भनेर भनिन्छ अहिले त्यसलाई चिम्टेश्वर पनि भन्नुहुन्छ क्या अरे सबभन्दा पहिलो गएर त्यसको त्यसलाई चाहिँ नि राष्ट्रिय रूपबाट चिनाउने काम गर्ने मान्छेमध्ये म पनि हो त्यसै गरेर चाहिँ नि यहाँ जुन खालको चाहिँ नि भौगोलिक अवस्थाहरू छन् भौगोलिक विविधताहरू छन् त्यसलाई एउटा सुन्दर नगरपालिकाको रूपमा विकास गर्ने निम्ति मैले आफैले सहरी विकास मन्त्री हुँदा यहाँ हाम्रो जगदीश्वर त्यो बेला सभापति हुनुहुन्थ्यो मैले सम्पूर्ण सिँगै मन्त्रालयका सबैजना राखेर चाहिँ नि यसलाई नगरपालिका घोषित गर्नु पऱ्यो नगरपालिका मात्रै होइन यो चाहिँ नि एकीकृत नगर विकास योजना पार्नुपर्छ भन्दाखेरि होइन यसैपालि घोषणा गरेकोलाई यसैपालि गर्न सकिन्न
भन्ने ठूलो संघर्षपछि निवेदन सम्पन्न परेको छैन भनेपछि उ पनि नुवा उहाँ पनि नुवाकोटकै हो एउटा निवेदन लेख्नुस् भनेर उहाँकै निवेदनमा मैले थुक लागेर यसलाई यसलाई चाहिँ नि एकीकृत नगर विकासको योजना हामीले पारेका थियौँ त्यसमा त्यति मात्रै होइन तपाईँहरू अत्यन्त सोझो हुनुहुन्छ अथवा अल्छी हुनुहुन्छ 50 लाख रुपियाँ दाम चाहिँ नि यसको प्रारम्भिक अध्ययनको निम्ति त्यही बेलामा मन्त्रालयमा हुँदा मैले स्वीकृत गरेँ तर त्यो पछि यो नगरपालिकामा को आयो तपाईँहरूलाई नै थाहा होला त्यसपछि त्यो सबै हरायो र यसपालि पनि मैले यसलाई चाहिँ अब त्यो पहिलाको एकीकृत नगर विकास समिति नगर विकास भन्ने त छैन अहिले अहिले त्यसको सट्टा स्मार्ट सिटी भनेर डेभलप सरकारले जो गर्न थाले छ मैले यो दुइटैलाई नगरलाई यसैपालि पार्नुपर्छ भने म तपाईँहरूसँग झुट बोल्दिनँ अन्तिममा गएर उनीहरूले चाहिँ त्यो सदरमुकामको नगर भए हुनाले यसपालि यसलाई गर्ने अर्को वर्ष चाहिँ बेलकोटा पार्ने भनेर बजेटमा पर्यो त्यस कारणले म तपाईँहरूलाई विश्वासका साथ भन्नु छु तपाईँहरूको खानेपानीका समस्या बिजुलीका कुरा अथवा विभिन्न किसिमका जुन समस्या आउँछ यदि स्मार्ट सिटीको रूपमा हामीले विकसित गर्न सक्यौँ भने त्यो स्मार्ट सिटीले हरेक ठाउँमा ढल खानेपानी विद्यालय सुसज्जित विद्यालय पार्क बनाउनेदेखि लिएर गएर तपाईँको हरेक त्यो नगरभित्र पिचवर्क गराउनेदेखि लिएर वन वाटिका उद्यान वृद्धाश्रम बाल आश्रम ती सबै चिज त्यो कम्पाउन्डिङभित्र पर्छ जुन कुरा मैले अध्ययन गरेर विदेशमा यस्तै गाउँ भेगमा भएको अत्यन्त उन्नत नगरपालिकाको अध्ययन गरेर नै मैले त्यो प्रोजेक्टलाई यसलाई लाउने भन्ने कोसिस गरेँ अहिले भर्खर धेरै भएको छैन तपाईँहरूको म प्रतिनिधित्व गरेर आएको छु मैले जो मिसन लिएर नगरपालिकालाई स्थापित गरेको छु त्यो मिसन म कुनै पनि हालतमा पुरा गर्छु भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु त्यो पुरा हुन्छ म गर्छु अब अरू बाँकी विकास र निर्माणका प्रशस्त कुराहरू छन् हेर्नुहोस् यो विकास र निर्माणका कुरा अनन्तसम्म चलिरहन्छन् एक चिज गरिसकेपछि अर्को चिज थप्नुपर्छ अर्को चिज पछि अर्को चिज थप माग हुन्छ तर ती सम्पूर्ण चिजको बावजुद पनि त्यसलाई स्थानीय स्तरबाट कति हामी विकास निर्माणको गतिलाई अगाडि बढाउन सक्छौँ राष्ट्रिय र प्रादेशिक रूपबाट कति अगाडि बढाउन सक्छौँ त्यसको निम्ति चाहिँ नि मेरो सम्पूर्ण शक्ति केन्द्रित त्यत्र हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु अघि नै यहाँ साथीहरूबाट कुरा सुने यही क्षेत्रलाई पनि अब यसलाई चाहिँ कृषि प्रवर्धन थलोको रूपमा विकास गर्ने पनि त्यत्तिकै राम्रो कुरा त त्यत्तिकै अर्को पक्ष चाहिँ के छ भनेदेखि यो औद्योगिक क्षेत्र विकासको दृष्टिकोणले पनि यो अत्यन्त महत्त्वपूर्ण थलो हुनसक्छ अब राष्ट्रिय रूपको औद्योगिक विकासको थलो चाहिँ नि यहाँ मैले धेरै अघिल्तिर अहिले त मेयर पनि गइसक्नुभयो सबै जानुभयो यसैमा तराईको जनकपुरमा राख्न लाग्यो नुवाकोटै राखौँ भनेर लाग्यो त्यो जग्गै हामीले उपलब्ध गराउँछौँ कमसेकम 100 बिघाभन्दा बढ्दा जग्गाको आवश्यकता पर्छ त्यो राष्ट्रिय रूपको राख्नुको लागि तर सानो नगरपालिका स्तरको औद्योगिक विकास क्षेत्रको रूपमा नि यसलाई विकास गर्न सकिन्छ भने कृषि उत्पादनको दृष्टिकोणले चाहिँ नि कृषि प्रवर्धनको दृष्टिकोणले अथवा कृषि उद्योग औद्योगिकरण र कृषि सँगसँगै यसलाई जोडेर चाहिँ नि यसलाई महत्त्वपूर्ण कार्य गर्न सकिने यो थलोको रूपमा आज तपाईँहरूले चिनाउनुभयो यो किर्ने बगर यहाँ तल के अरे किर्ने बगर भन्न आयो केरिनी बगर यहाँ तलसम्म आइपुगेको थिइनँ माथिबाट मात्रै हेरेको थिएँ यसलाई कुनै न कुनै रूपले तपाईँहरू नगरपालिकाबाट यसलाई प्राथमिक योजना तयार गरेर यसको सम्भाव्यता अध्ययन सुरु गर्नुहोस् सम्पूर्ण कुरा यसलाई समावेश गर्ने काम मेरो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वासका साथ भन्न सक्छु यहाँबाट प्रारम्भ त यहीँबाट हुनु पऱ्यो नगरपालिका नै भइसकेपछि अहिले तपाईँहरूले चाहिँ बुझ्नुपर्ने स्थिति चाहिँ के छ भने हिजो माननीय अर्जुन नरसिंह कहाँ गएपछि त्यहाँ अलिकति 500 मिटर पाइप पनि दिनसक्छ 1000 मिटर पाइप अथवा चाहिँ त्यहाँ सिँचाइको निम्ति जिआई पाइप पनि दिनसक्छ भन्ने थियो दिएको पनि हो मैले भूकम्पको बेला मात्रै चाहिँ हाम्रो यशोदादेवी भगवान् सिंह ट्रस्टले पर्सि चियापानको कार्यक्रम गरेका छ 17 गते शुभकामना आदान प्रदान हो भूकम्पको नुवाकोटा त्यो ट्रस्ट मार्फत 1800 बन्डल जस्ता वितरण गरेको छ त्यो बेलाको एउटा परिस्थिति थियो अहिले चाहिँ नि सङ्घीयता भइसकेपछि के हुन्छ भने केन्द्रबाट त्यसरी सोझेले कसैले भनेर दिँदैन त्यो प्रदेशबाट चाहिँ नि नगर अथवा गाउँ मार्फत नै त्यो वितरण हुन्छ खालि ठुल्ठुलो योजना पार्ने मात्रै यो एमपीहरूको काम हो भन्ने कुरा
हामीले साथीहरुलाई बुझाउन नसकेर कहिलेकाहीँ चाहिँ नि हामीलाई पनि बरु अप्ठ्यारो भएको छ छैन त्यो कानुनी दृष्टिकोणले मिल्ने तर पनि यहाँको विकास र निर्माणको निम्ति मैले निरन्तर रूपबाट जुन सङ्घर्ष गरिरहेको छु जुन ढङ्गको तपाईँहरूको सहयोग प्राप्त गरेको छु म कुनै पनि यहाँका साथीहरूलाई चाहिँ मेरो क्षेत्र मात्रै होइन म सबै क्षेत्रलाई हेर्छु मैले देशैभरलाई पनि त्यत्तिकै आफ्ना आफूले ताकतले भ्याएसम्म सहयोग गर्ने काम गर्छु तर यही क्षेत्रको प्रतिनिधिको नाताले तपाईँहरूलाई परेको कुनै पनि अप्ठ्यारो र दुःखको बेलामा मलाई सम्झनुहोस् म साथमा छु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु तपाईँहरूको सहयोगको तपाईँहरूको प्रतिनिधित्व गरेर मैले जुन चाहिँ यो क्षेत्रबाट गएको छु तपाईँहरूको इज्जत तपाईँहरूको प्रतिष्ठा यो देशको कुनै भागमा जाँदाखेरि पनि ए हाम्रो क्षेत्रको एमपी चाहिँ अर्जुन नरसिंह हो भन्दाखेरि होइन गजबको मान्छे चुन्नु भने मलाई नराम्रो भन्ने गाली गर्दैन भन्ने मलाई विश्वास छ तपाईँहरू आफै पनि भन्न सक्नुहुन्छ त्यस कारणले मैले यो क्षेत्रको विकासको निम्ति यही केवरेनी बगरको विकासको निम्ति पनि र सिङ्गै बेलकोटगढी नगरपालिका जो तपाईँहरू मध्ये कतिले स्वीकार गर्नुहोस् कतिले स्वीकार नगर्नुहोस् सत्य सत्यै हो त्यो मेरो मात्रै कारणले बेलकोटगढी नगरपालिका नत्र यसको जुन आवश्यकता थियो त्यो आवश्यकता पूर्ति भएको छैन कति बिचबाट हुनुपर्ने कति के हुनुपर्ने छैन यो हुँदैन भनेर नै प्रतिवेदनमा थन्किएको म यी सहर विकासी मन्त्री हुँदा त्यही मन्त्रालय अन्तर्गत पर्ने भए हुनाले मैले त्यो बलजप्ती गरेको थिएँ केही साथीहरूलाई थाहा छ त्यसैले अहिले यो कार्यक्रममा म तपाईँहरूको बिचमा जसरी सहभागी भएको छु अहिले राष्ट्रिय परिस्थिति त्यति सजिलो छैन आर्थिक दृष्टिकोणले दिन प्रतिदिन देश चाहिँ नि डुब्दै गएको अवस्था छ तपाईँहरूमध्ये कति व्यापारी हुनुहुन्छ व्यापारी साथी हुनुहुन्छ हुनुहुन्न का नुहाकोटा त कति भएको छ थाहा छैन काठमाडौँमा नै 40%भन्दा बढ्ता सटरहरू बन्द भएको छ व्यापार क्षेत्र चाहिँ त्यत्तिकै शिथिल भएको छ ब्याङ्कले ब्याज नदिने र ब्याङ्कको ब्याज तिर्न नसक्ने स्थितिमा जसरी आर्थिक गति दिन प्रतिदिन ओह्रालो लागेको छ त्यसै गरी यो देशमा भएभरका जो सत्ता बसेका छ उनीहरूको काम चाहिँ नि आर्थिक दृष्टिकोणले जनताको जीवनस्तरलाई कसरी उकास्ने भन्दाखेरि भन्दा पनि आज यो देश सम्पूर्ण रूपले भ्रष्टाचारको बिगबिगीबाट छिचिएको अवस्था छ हरेक ठाउँमा तपाईँ जुनसुकै ठाउँमा जानुहोस् गर्नै पर्ने हुनै पर्ने कामलाई पनि तपाईँले चाहिँ पैसा नदी गराउन सक्नुहुन्छ त्यो त्यो जो चरित्रमाथि चाहिँ नि सङ्कट आएको छ जो प्रवृत्तिमाथि सङ्कट आएको छ जसरी चाहिँ नि खालि यो कसरी कमाऊ भन्ने मनोवृत्तितिर समाज गएको छ त्यसलाई परिवर्तन गर्नुपर्ने त्यो चेतना विकास गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यक त्यस कारण म तपाईँहरूलाई भन्छु हाम्रै अध्यक्ष हुनुहुन्छ हाम्रै साथीहरू हाम्रै गठबन्धनमा जितेको मेयर हुनुहुन्छ तर कोही पनि वडा अध्यक्ष काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि माओवादी होस् कि एमाले होस् कुनै पनि वडामा भा भ्रष्टाचार छ भने त्यो भ्रष्टाचारको विरुद्ध सशक्त तपाईँहरूले आवाज उठाउन सक्नुपर्छ त्यसैले परिवर्तन ल्याउँछ समाज नत्र अहिले तल्लो स्तरदेखि केन्द्रसम्म चाहिँ नि यो अनियमितता आर्थिक अनुशासनहीनता र भ्रष्टाचारले देशलाई सम्पूर्ण रूपबाट गाँजेको जो अवस्था छ त्यसलाई चाहिँ नि तल्लो स्तरबाट नै हामीले चाहिँ नि गाउँ स्तरबाट वडा स्तरबाट नै अब अहिले छ कि छैन त्यस्तो मलाई थाहा छैन तर हामीले नै सुरु गरेका थियौँ के भने कुनै वडामा कुनै योजना आयो भने त्यो त्यो योजनाको कति रुपियाँ दाम हो भनेर त्यहाँ सार्वजनिक रूपले टाँस दिनुपर्छ त्यो अनुसार काम भयो कि भएन त त्यहाँ गाउँको स्थानीय बुद्धिजीवी स्थानीय युवक स्थानीय विद्यार्थीहरूले नै त्यसलाई चाहिँ नि हेर्नुपर्ने र त्यसलाई सतर्क गर्नुपर्ने हो तपाईँहरू म तपाईँहरू मौन भएर बस्नुभयो भने समाज सुध्रिँदैन समाज चेतनाले सुध्रिन्छ उत्तेजनाले होइन समाज विवेकले सुध्रिन्छ आवेगले होइन सम्पूर्णलाई कसरी एकीकृत गरेर हामी हिँड्न सक्छौँ जहाँ अन्याय भएको छ त्यो अन्यायको विरुद्ध कसरी आवाज उठाउन सक्छौँ त्यो प्रवृत्तिको विकास अहिले चाहिँ हामी सबै पार्टीहरूको प्रवृत्तिको विकास हो पार्टी विभिन्न पार्टी हुनु भने पनि लोकतन्त्रको सौन्दर्य मैले अघि नै जसरी भने हामी जात जातिमा चार पाँचवटा फुलको माला बिचबिचमा भयो भने जुन खालको सुन्दर हुन्छ पार्टी पनि एउटै मात्रै पार्टी भयो भने त त्यो कम्युनिस्ट व्यवस्था हिटलरको व्यवस्था जे जे भन्यो त्यसले नमानेदेखि आजै थुनिने भोलि नै मारिने पद्धति त हाम्रो लोकतान्त्रिक होइन लोकतन्त्र भनेको बहुविचारको पद्धति लोकतन्त्र भनेका विभिन्न पार्टी सङ्गठितद्वारा आफ्नो आफ्नो विचार लिएर जनताको बिचमा जाने नै पद्धति
बात प्रतिवाद र संवादको प्रक्रिया भने नै लोकतन्त्र मलाई जे कुरा चित्त बुझ्दैन त्यो कसैले हस्तक्षेप गरेर हुँदैन मलाई चित्त नबुझेको कुरा मलाई चित्त नबुझे मैले भन्न पाउनु पर्छ र भन्ने मात्रै हैन त्यो विचार अनुसार संगठित हुन पाउनु पर्छ त्यो अधिकार नै लोकतन्त्र त्यही अधिकार र लोकतन्त्रको निम्ति नेपाली कांग्रेसले 104 वर्षको राणासँग लड्यो 238 वर्षको राजासँग लड्यो यो देश जुन बेला सम्पूर्ण रूपले रक्तरञ्जित थियो एउटा आमा बेलुका स्कुलमा पठाएको बच्चा घर फर्किन्छ फर्किन्न भन्ने पीरमा बस्नुपर्ने एउटा श्रीमती चाहिँ काममा गएको लोग्ने बेलुका फर्किन्छ फर्किन्न भन्ने चिन्ता बस्नुपर्ने स्थितिको अन्त्य गरेर यो शान्ति प्रक्रियालाई यो टुङ्गोमा ल्याउनेसम्म नेतृत्व गरेको पार्टी हो यसलाई इतिहास वर्तमान र भविष्यको दायित्व हामीहरूका केही कमजोरी गल्तीहरू भए होला त्यसलाई सुधारेर पार्टीभित्र हरेक ढङ्गले सुध्रिनुपर्ने र सुधार्नुपर्ने आवश्यकता छ निरन्तर मैले पार्टीभित्र नै त्यही प्रयास गरिरहेको छु त्यस कारणले हामीले आत्तिनुपर्ने कुरा छैन कहिलेकाहीँ उर्लाउँदै उर्लाउँदो खरे हेर कत्तिको गडगडाउँछ भन्ने हुन्छ तपाईँ महासागर आएर जानुभयो भने के अरे त्यो सीमाबद्ध हुन्छ त्यो कहिले पनि अलिकति यता जाँदैन उता जाँदैन जुन सीमा हो त्यही सीमा हुन्छ अहिले को को नयाँ विचार नयाँ दृष्टिकोण नयाँ हावा बोकेर जति जहाँ जति आएको थियो आउनेको त्यो स्वतन्त्रता हामी उहाँहरूलाई त्यो त्यस्ता प्रत्येक पार्टीहरूलाई हामी स्वागत गर्छौँ उहाँहरूलाई केही भन्नु छ तर नेपाली कङ्ग्रेस नेपालको इतिहासमा प्राणतन्त्रको विरुद्धमा मात्र भयो चाहे हिमालका काखमा बसेका नेपाली हुन् चाहे पहाडका कन्दरामा बसेका नेपाली हुन् चाहे तराईका झुपडीमा मधेसका झुपडीमा बस्ने नेपाली हुन् हरेक नेपालीको स्वाभिमान सम्मान र तिनीहरूको स्वतन्त्रताको निम्ति लडेको पार्टीको नाताले हामीले हरेक जात जाति धर्म संस्कृतिको संरक्षण सँगसँगै आर्थिक विकासको क्रममा पनि अहिलेसम्म जे गरेका छौँ त्यो तपाईँहरूले देख्नुभएको छ जे हुन बाँकी छ त्यसलाई निरन्तर गर्ने चाहिँ नि निरन्तर अगाडि बढाउने एकैचोटि अगाडि बढाउनु सक्दैन कसैले त्यसलाई निरन्तर अगाडि बढाउने कोसिस गर्ने म तपाईँहरूलाई विश्वास दिँदै समय पनि धेरै गइसकेको छ म लामो समय लिन्न म फेरि पनि कलाकार साथीहरूले अत्यन्त उत्कृष्ट सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभएको छ सबै कलाकार साथीहरूलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु हाम्रो रेड क्रसका अध्यक्षले पनि जुन चाहिँ नि अहिले राष्ट्रिय रूपबाट डेङ्गु पीडितहरूलाई चाहिँ नि रक्तको अभावले छटपटेको अवस्था छ त्यसलाई चाहिँ नि हाम्रो ट्रस्टसँग पनि संयुक्त रूपबाट रक्तदान कार्यक्रम जो सञ्चालन गर्दै हुनुहुन्छ भनी पनि सक्नुभयो रक्तदान जीवनको सबभन्दा ठुलो दान हो रक्तदान मान्छेको जीवन दान हो मान्छेले रक्तदान गर्दाखेरि केही फरक पर्दैन तर त्यो रक्त तपाईँले गरेको रक्तदानले एकजना होइन यसले त तिनजना चारजनासम्म पनि बचाउन सक्छ पाँचजनासम्म त्यतातिर पनि गम्भीर हुनुको निम्ति आग्रह गर्छु र हाम्रो सिर्खाली महिला समूहका दिदीबहिनीहरूले अत्यन्त राम्रो बाजा बजाएर जहिले पनि स्वागत गर्नुहुन्छ उहाँहरूलाई नि हार्दिक रूपबाट धन्यवाद छ र विद्यालयका साना साना भाइ बहिनीहरूमा पनि जुन सांस्कृतिक स्वभाव सांस्कृतिक चरित्र र सांस्कृतिक भावनाको विकास भएको छ त्यो वास्तवमा हामी सबैको निम्ति गौरवको कुरा हो त्यसलाई कसरी उत्थान गर्न चाहिन्छ त्यतातिर हामी लागौँ र अन्त्यमा मैले भन्दा भन्दै तपाईँहरूसँग बिदा माग्नु अगाडि हामी जो छौँ सम्पूर्ण एक हौँ कुनै पनि बेला कहिले पनि राजनीति चुनावको बेलामा हामी आफ्नो आफ्नो ठाउँ होला आफ्नो आफ्नो पार्टीलाई भोट मागेर हिँड्छौँ तर जनतालाई जुन बेला समस्या पर्छ जुन बेला अन्याय पर्छ त्यो जुनसुकै पार्टीको होस् त्यो अन्याय पर्नेलाई साथ दिनुपर्छ त्यही हो चाहिँ नि कार्यकर्ताको धर्म त्यही हो राजनीतिको धर्म किनभनेदेखि बालानाम रोदनम बाला भन्छ संस्कृतमा बच्चाको बल के हो रुने हो उसले त अरू कहाँ भोग लाग्यो पनि भन्न सक्दैन मलाई रोग लाग्यो पनि भन्न सक्दैन त्यसै एउटा निजी चाहे त्यो दलित होस् चाहे जनजाति होस् चाहे महिला होस् चाहे चाहिँ शोषणमा परेको कुनै पनि मान्छे होस् तिनीहरूको बिचमा तपाईँले चाहिँ तिनीहरूलाई होइन नडरा तेरो पछि म छु भन्दा फेरि पनि जो आत्मविश्वास सृजना हुन्छ र समाजमा एकता हुन्छ यो दीपावलीको उपलक्ष्यमा र यो बेलकोट महोत्सवको उपलक्ष्यमा यो चेतना हामी सबैले बोकेर जाउँ
तपाईहरु सबैलाई हार्दिक शुभकामना धन्यवाद जय नेपाल को लागि सुशीला लामा दलबहादुर डंगोल रीता गुरुङ अशोक सापकोटा र सानु केसीको टिम यी सूचना पढ्दै म सिरकाली पञ्चे बाजाका समूहलाई आफ्नो प्रस्तुति देखाइदिनु हुन म अनुरोध गर्दछु।